ह्युमनको ब्रेन जसरी फङ्सन गर्छ, ह्युमनको डिसिजन मेकिङ जसरी फङ्सन गर्छ त्यसलाई चाहिँ अगमेन्ट गरेर when it is able to solve a particular problem for human, that is basically an AI. उहाँले के भन्नुहुन्छ त, he has a whole singularity, he talks about the singularity where AI is going to replace everything that we do. Only in the recent times, early 2000 पछि चाहिँ अथवा 90s पछि चाहिँ हाम्रो डिभाइसहरू पनि बढ्दै गयो हैन. हामी सानो अब एसएलसी पढ्दाखेरि अझै पनि त्यो ब्ल्याक एन्ड व्हाइट मोबाइल बोकेको याद छ. आई थिङ्क स्ट्यानफोर्ड युनिभर्सिटीमा हो त्यो एक्सपेरिमेन्ट गरेको. अनि आई वाज सरप्राइज कि इयरली दे इन्भेस्ट अराउन्ड लाइक 6.5 बिलियन जस्ट फर द रिसर्च. तर द रिजन वाइ देयर इज अ पाइलट इज द्याट it's actually interpreting the decisions that a computer is making. I don't know, I don't have a definition of what is data, but everything is data. कति यहाँ मात्रै होइन, विदेशमा पनि धेरै कुरा मैले देखेको छु. जब प्रोफाइल चाहिँ डेटा एनालिस्टको छ, रोल राखिदिएको छ डेटा साइन्टिस्ट, बिकज जस्ट द्याट पर्सन हेज हर्ड अब डेटा साइन्टिस्ट चाहिन्छ है. अबको एरामा केही कुरा तिमी सिकेनौ भने त्यो तिम्रो टिचरको गल्ती होइन, त्यो तिम्रो पेरेन्ट्सको गल्ती होइन, त्यो तिम्रो गल्ती हो क्या. एक्ज्याक्टली. इन्ट्रोड्युस अब जसरी हामी कुरा गर्दाखेरि ए म यो कलेजमा पढेको होइन, उनीहरूले भन्थ्यो ए म के अरे वर्ल्ड ओलम्पियाडमा 3rd भएको थिएँ, 4th भएको थिएँ, 2nd भएको थिएँ, 2चोटि के अरे ओलम्पिक गोल्ड मेडल थियो. तिमी 1.5 महिना फ्र्याङ्कफर्टमै बस्नुपर्ने भन्ने छैन त. तिमी के भन्छ पोर्चुगलको बिचमा गएर त्यही टाइम जोन हो, अथवा इभन साउथ अफ्रिकामै तल जाउने विन्टर टाइममा. युरोपमा किन बस्ने, तिमी साउथ अफ्रिका जाऊ न तल, सेम टाइम जोन हो. जोहान्सबर्गमा बबाल इन्टरनेट, बबाल सनसाइन, बबाल वाइन लिएर त्यही टाइम जोनमा काम गर्न सक्छौ भने त वाइ नट. योर प्रोडक्ट, तिमी प्रडक्ट हुनु भनेको तिमी डेटा हो. त्यही डेटा बेचेर फेसबुकले पैसा कमाइरहेछ, त्यही डेटा बेचेर गुगलले पैसा कमाइरहेछ. Hey guys, welcome back to yet another episode of Doer Season 6. हामी आइसकेको छौँ फेरि लकडाउन 3.0 पछि. आई होप यु आर सेफ, हजुर परिवारसँग हुनुहुन्छ, अनि मोस्ट इम्पोर्टेन्ट यु गाइज आर होपफुल लाइक वी आर. सो यति भन्दै लेट्स मुभ अन टु आवर पडकास्ट. लेट मी इन्ट्रोड्युस फर्स्ट हाम्रो स्पोन्सर्सहरू. हाम्रो नलेज पार्टनर हुन्छ एसिसिए. यदि तपाईँ +2 पछि, ब्याचलर पछि र मास्टर पछि फाइनेन्सियल डिग्रीको खोजीमा हुनुहुन्छ भने एसिसिए इज समथिङ यु सुड डेफिनेटली लुक फर. We have worked with a lot of ACCA professionals. These are amazing experts. They know what they are doing, होइन. अनि as an entrepreneur, I think हामीलाई एकदमै एउटा चाहिने कुरा भनेको फाइनेन्सियल कन्सल्टिङ हो, होइन, फाइनेन्सको प्लानिङहरू. अनि दिज आर द पिपल यु क्यान डेफिनेटली रिच आउट टु. हामी तल उहाँहरूको सोसियल मिडियाहरू राखिदिन्छौँ. प्लिज डु सपोर्ट देम बिकज दे आर सपोर्टिङ अस टु क्रिएट अ कन्टेन्ट लाइक दिस. त्यसपछि हाम्रो एचआर पार्टनर हुनुहुन्छ बिस्किट चाहिँ नेपालीले नै बनाएको सिम्पल, पावरफुल अनि एउटा ब्युटिफुल सफ्टवेयर हो. यदि तपाईँ अन्टरप्रेनर हुनुहुन्छ भने वी अल नो वान अफ द मोस्ट प्रब्लम अफ अस इज टिम म्यानेजमेन्ट, होइन, इम्प्लोइ म्यानेजमेन्ट. सो त्यसको लागि चाहिँ फर द फर्स्ट टाइम नेपालमा नै हजुरले नेपाली पैसाबाट किन्न मिल्छ. यदि 10जना स्टाफ छ भने इट्स कम्प्लिटली फ्री. त्योभन्दा बेसी स्टाफ छ भने नेपाली पैसामा लिएर हजुरले यु क्यान युज दिस पावरफुल सफ्टवेयर टु मेक स्योर अ लट अफ यर एचआर प्रब्लम्स विल गेट सर्टेड आउट. सो प्लिज डु सपोर्ट देम बिकज दे आर सपोर्टिङ अस टु क्रिएट अ कन्टेन्ट लाइक दिस. सो हाम्रो फर्निसिङ पार्टनर हुनुहुन्छ लाइभिस इन्टिरियर्स. थ्याङ्क यू सो मच फर द सोफा. हामी उहाँको वेबसाइट, सोसियल मिडिया ह्यान्डल्स त लिङ्क गरिदिन्छौँ. प्लिज गो एन्ड डु चेक आउट देम एन्ड डु सपोर्ट देम बिकज दे आर सपोर्टिङ अस टु क्रिएट अ कन्टेन्ट लाइक दिस. यदि भन्दै आई थिङ्क इट्स के भन्ने, यो आजको पडकास्टलाई चाहिँ भनिन्छ नि राम्रो कुरा पाउनको लागि चाहिँ वर्षौँ लाग्छ. सो त्यसैको अन्तरालमा चाहिँ हामीले वर्षौँ मिहिनेत गरिसकेपछि वी हेभ अ भेरी डियर फ्रेन्ड अमन हियर. अमनको बारेमा थोरै भन्छु, तर आई थिङ्क अमनको यो भेराइटी अफ यो डाइभर्स एक्सपिरियन्सको लागि चाहिँ म अमनसँगै आउँछु. तर सबभन्दा पहिला अमन, थ्याङ्क यू सो मच फर एक्सेप्टिङ द इन्भिटेसन. अनि आई थिङ्क यो कोइन्सिडेन्ट नै भन्नुपर्छ, तिमी छोटो समयको लागेको थियो, बट देन तिमी बस्यौ अनि ठ्याक्क लकडाउन पनि खुल्यो एन्ड देन यु आर हियर. सो फर्स्ट अफ अल थ्याङ्क यू सो मच. Thank you, Anup. You finally made my dream come true. I've been telling you this. So it's my pleasure. म अलिकति इन्ट्रोडक्सन गर्छु होइन, तर आई वुड लभ टु हियर मोर फ्रम यु. तिमीले अहिले के गरेर आएको छौ, कस्तो कस्तो प्रोजेक्टमा काम गरेर आएको छौ. मैले अमनलाई चिनेको चाहिँ आई नो हिम एज अ एनालिटिकल कन्सल्टेन्ट, अनि हि इज अ इभेन्जलिस्ट अफ डिजाइन थिङ्किङ. अमन चाहिँ अहिले लुफ्थान्जा ग्रुप अफ कम्पनीमा काम गर्छ. सो या अमेजिङ गाई. लेट्स हियर समथिङ अबाउट हिम. अमन, प्लिज टेल अस मोर अबाउट वाट यु डु. अनि वाइ डज इट म्याटर एज इन लाइक तिमीले गरेर आएको कुराहरू चाहिँ लङ टर्ममा चाहिँ किन एकदमै इम्पोर्टेन्ट कुरा हो. ओके, थ्याङ्क यू अनुप. सो तिमीले अघि भनि पनि हाल्यौ, currently it's been 5 years, होइन. I've been working as a
lead analytics consultant at 0G. It's one of the company of Lufthansa Group. Lufthansa Group is one of the world's largest aviation group in the world with more than 110,000 employees from 140 different countries. So I'm kind of like representing Nepal as well over there. Nice. You know? Are you the only Nepali guy? I think so. Among 100, like in that corporate function to the reach of the executive level, I think I have You're the only one. been the first one. Proud of you. So as part of my job, there are two things which you mentioned. There is an analytics and there is a design thinking. Design thinking को बारेमा कुनै पछि बेला कुरा गरौँला तर let's talk more about analytics. So my job is kind of like an analytics translator, where I talk to the business people, try to identify their needs and help them solve their business problems using the power of data, and work together with the team of data scientists, data engineers, and machine learning experts to build data solutions that can help solve those challenges in the aviation industry. So 0G चाहिँ aviation industry लाई data को power use गरेर to bring the whole industry to next level of digitalization चाहिँ त्यो target ले चाहिँ 2015 मा form भएको. I think currently I'm kind of like the oldest employee company मा, किनभने all the people who worked before me they got hired by Google, Microsoft तिर गइसके. म चाहिँ अझै been part of that and I'm super happy and super proud of what opportunities I've got as part of that. मेरो ब्याकग्राउन्ड हल्का भन्दाखेरि चाहिँ आइएम अ सप्लाई चेन इन्जिनियर म्यानेजमेन्ट बाई ट्रेनिङ होइन, इन्डस्ट्रियल इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएको. तर समहाउ लेट्स से कोइन्सिडेन्स भन्यो होइन, अल माई प्राइभेट लाइक प्रिभियस एक्सपिरियन्सेस have only been in the field of data in one way or the other. Amazon पनि काम गर्यो. So मेरो first interaction with like एकदम close with the whole field of analytics चाहिँ Amazonमा जब मैले मास्टर्स पढ्दाखेरिको इन्टर्नसिप गरेँ होइन. I spent almost a year at Amazon, Germany, Munich headquarters ma. And I even wrote my master thesis with them, predictive analytics ma. I was trying to predict whether I was going to Amazon bada timi shopping saman kinchau, how likely was that a customer is going to complain because his delivery did not got on time or तिम्रो सामान कता हरायो अथवा के गर्दाखेरि चाहिँ त्यो प्रेडिक्ट गर्न ट्राई गरिरहेको थिएँ होइन. Before that as well, I got a chance to work at ArcelorMittal. It's I think still currently one of पहिला 2-3 वर्ष अगाडि the world's largest steel company पनि थियो. Well, I don't know if any Chinese companies has overtaken that. तर it's one of the big name in the field of steel manufacturing, steel and mining ma. So I spent almost 2 years while pursuing my bachelor's र मास्टर्स पढ्दाखेरि चाहिँ मैले like 20 hours a week चाहिँ मैले त्यसमा काम गरिरहेको थिएँ. I was simulating whole production facility of one of their production sites. Okay. So somehow, even if I come from an industrial background, a bit of management background, it's been using analytics technology to optimize the processes, and that's I guess how I got lucky to come back to aviation and do something which I always fancied since my childhood. Okay, and I think you अहिले कोभिडले गर्दाखेरि सबभन्दा एफेक्टेड या सबभन्दा इभल्भ हुनुपर्ने इन्डस्ट्री नै एक्ज्याक्टली एभिएसन. अब आई थिङ्क हामी 2000 लास्ट इयर अप्रिलतिर त हो नि होइन, वेन वी टक्ड अबाउट क्राइसिस इन एभिएसन इन्डस्ट्री, त्यो भर्खर हामी कम्प्लिटली लकडाउनमा, जर्मनीमा पनि लकडाउन भएको र यहाँ पनि त्यति भएको बेला कुरा गरेको थियौँ. अब आई थिङ्क अहिले हाम्रो इन्डस्ट्रीले पनि रियलाइज गरेको कुरा चाहिँ just flying people from A to B is not going to feed everyone, so त्यसमा पनि how you can now use data, the power of artificial intelligence and the whole digitalization लाई युज गरेर कसरी चाहिँ तिम्रो अपरेसनल प्रोसेसेसहरू अप्टिमाइज गर्ने, कसरी कस्ट सेभिङ गर्ने अनि कसरी मोर इफेक्टिभ हुने अन एभ्री एस्पेक्ट. ह्युमन रिसोर्स भन, तिम्रो प्लेनहरूको कुरा नै गर अथवा फ्युलमा कुरा गर, तिम्रो होल सस्टेनेबिलिटीको कुरा आएको छ. सो एभ्री स्पेक्ट्रम अफ द्याट बिजनेस प्रोसेसेसलाई चाहिँ युजिङ द पावर अफ डेटा चाहिँ अब एभिएसन इन्डस्ट्री चाहिँ त्यतातिर बढिरहेको छ होइन. इभन लुफ्टान्सा ग्रुपमा पनि त्यो चाहिँ अहिले वान अफ द मोस्ट लाइक टप 3 प्रायोरिटीमै डेटा हेज कम इन्टु द इक्वेसन होइन. सो आइम रियली एक्साइटेड द्याट बिङ पार्ट अफ एन एभिएसन ग्रुप एन्ड इन द फोर फ्रन्ट अफ डुइङ समथिङ विथ डेटा विथ आवर टिम. वी आर इन सम वे चेन्जिङ द एभिएसन इन्डस्ट्री for let's say a better future जस्तो पनि लाग्छ. अनि त्यो पनि दिस पोइन्ट अफ स्टेट अफ टाइम जहाँ चाहिँ कि आई थिङ्क द होल वर्ल्ड इज
काइन्ड अफ कन्फ्युज भन्ने कि इभल्भिङ होइन आफ्नो उमा चाहिँ एनिवे आई थिङ्क आजको हाम्रो मेन कन्सर्न चाहिँ अमन र मैले चाहिँ अमन सो के को बारेमा कुरा गर्ने भन्दाखेरि चाहिँ मेबी अनुप एउटा यस्तो टपिकको बारेमा कुरा गरौँ जुनमा चाहिँ अझै पनि मिथ छ या अझै पनि राम्रोसँग सो बुझिएको छैन भन्ने कुरा भन्छ अनि अमन सेड लेट्स टक अबाउट एआई अनि बिकज आई हेभ बिन टकिङ विथ लट अफ अन्टरप्रिनर्स आई टिच पिपल होइन अनि मैले 1 वर्ष पढाएको हुन्छु सो आई नो कि आर्टिफिसियल इन्टेलिजेन्सलाई अहिले हामीले अझै पनि टु सम एक्सटेन्ट त अब अफकोर्स इन्डस्ट्रीमा काम गरेको मान्छे हेभ अ भेरी गुड पर्सपेक्टिभ टु इट होइन तर अहिले पनि यङ पिपलहरूको चाहिँ कस्तो छ भन्दाखेरि कि त म्याट्रिक्स कि त रजनीकान्तको रोबोट मुभी होइन सो आई थिङ्क त्यसलाई चाहिँ अलिकति डिमिस्टिफाई गर्न सक्यौँ भने चाहिँ आई थिङ्क द्याट क्यान रियली हेल्प किन भन्दाखेरि जसले पनि यो पडकास्ट सुन्नुहुन्छ नेपालीमा होइन सो उहाँहरूलाई यो अन्डरस्ट्यान्डिङ हुनको लागि चाहिँ राम्रो गर्छ भन्ने इन्टेन्सनले सो मेरो तिमीलाई फर्स्ट क्वेसन सोध्न यहीबाट सोध्न मन लाग्यो अब हामीले जेनरली के बुझ्छ भन्दाखेरि अब कपाल अफ इयर्सपछि या मेबी इन अ डिकेड अर 2 एआई इज गोइङ टु टेक ओभर द वर्ल्ड हामी मुभी मेट्रिक्स जस्तो हुनेवाला छ हाम्रो वरिपरि रोबोट हुनेवाला छ होइन रोबोट इज गोइङ टु कम्पिट सायद पोडकास्टर पनि म मेरो सट्टा एउटा रोबोट बोलेर हुन्छ होला या अर्को ह्युमनको सट्टा रोबोट बोलेर हुन्छ होला या आई डोन्ट नो होइन हामीले एकदमै क्रेजी इमेजिन गरेको छौँ सो यदि कुनै यङ मान्छेले तिमीलाई यो एआईलाई डिमिस्टिफाई गर्न भन्यो भने चाहिँ तिम्रो स्टार्टिङ पोइन्ट चाहिँ कसरी हुन्छ र तिमीले चाहिँ कसरी हेरेको छौ एज समवन जसले चाहिँ डेटामै काम गरेर आएको छैन सो तिमीले चाहिँ कसरी हेरेर आएको छौ यो आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ ओके इट्स अ भेरी इन्ट्रेस्टिङ पर्सपेक्टिभ म पनि त्यही नै सोच्थेँ बिफोर आई केम इन द फिल्ड अफ डेटा होइन रजनीकान्तको म पनि ठुलो फ्यान हो होइन अनि अलवेज थट जुन आई रोबोटमा देखाएको छ वेयर रोबोट इज गोना टेक ओभर द वर्ल्ड एन्ड द्याट्स अल वाट वी थिङ्क एज ए एआई होइन तर मेरो पर्सेप्सन अनि वाट आई हेभ रेड वाट आई हेभ एक्सपिरियन्स इन अल एआई इज अ भेरी सिम्पल थिङ होइन सो मेरो डेफिनेसनमा चाहिँ एआई इज अ भेरी सिम्पल थिङ दो देयर आर लट अफ कम्प्लिकेसन्स बिहाइन्ड द्याट तर बुझ्नु पर्दाखेरि चाहिँ वेन अ मसिन is able to do something to solve a human problem that requires human cognition होइन उसले चाहिँ ह्युमनको ब्रेन जसरी फङ्सन गर्छ ह्युमनको डिसिजन मेकिङ जसरी फङ्सन गर्छ त्यसलाई चाहिँ अगमेन्ट गरेर when it is able to solve a particular problem for human that is basically an AI होइन so it's not only about predicting भोलि पानी पर्छ कि पर्दैन होइन it's not only about predicting I don't know यो मान्छेले यो सामान किन्छ कि किन्दैन भनेर there are so many different aspects of our life that have been touched by AI जस्ट एउटा इक्जाम्पल दिन्छु हाम्रो एभ्रिडेको कुरा गरौँ होइन तिमी आज बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला के गर्यौ मोबाइल फोन खोल्यौ तिम्रो आइफोन छ मलाई थाहा छ खोल्यौ हेर्ने बित्तिकै तिम्रो के भयो त तिम्रो के अरे फेस रेकग्निसनले तिम्रो डिभाइस खुल्यो द्याट्स एन एआई द्याट्स एप्लिकेसन अफ मसिन लर्निङ मोबाइल खोल्यो अब यसो फर्स्ट थिङ के गर्छौ इन्स्टाग्राम चलाउँछौ अथवा फेसबुक चलाउँछौ द कन्टेन्ट द्याट यु आर गेटिङ अन द्याट प्लेटफर्म इट्स अल पर्सनलाइज टु यु द्याट्स एन एप्लिकेसन अफ एआई ल उठ्यो फ्रेस भयो अब अफिस जानुपर्ने भयो होइन अफिस जाँदाखेरि अब तिमी एलेक्सालाई सोध्छौ होला एलेक्सा वाट्स द वेदर टुडे भनेर होइन द्याट्स एन एप्लिकेसन अफ एआई अफिस जान्छौ यु स्टार्ट राइटिङ यर इमेल इफ यु हेभ समथिङ लाइक जिमेलले अलरेडी डियर अमन भनेर टाइप गर्ने बित्तिकै हाउ आर मात्रै लेखिदिँदैछ कि हाउ आर यु डुइङ भनेर उसले अटोमेटिकली प्रेडिक्ट गरिदिन्छ द्याट्स एन एप्लिकेसन अफ एआई दिउँसो बोर हुन्छ होला होइन यु गो टु एनी ई कमर्स प्लेटफर्म अर सो स्टार्ट लुकिङ फर ब्राउजिङ फर प्रोडक्ट्स you are being shown what the algorithm or what the system thinks that you have the more like a tendency to buy that is an application of AI अब तिमी घर जान्छौ राति थाक्छौ नेटफ्लिक्स खोल्छौ नेटफ्लिक्समा जे आउँछ the thing that's being recommended to that is an application of AI so भनिसकेपछि हामी AI भनिसकेपछि उता छैन हाम्रो एभ्री डे नै on so many different aspects our life has been been a part of or AI has been part of our life and we have been so used to that so अबको भनेको already it's gonna just continue more and more तिमीले अर्को कुरा पनि गर्यौ कि that it's gonna replace human jobs अब हामी सबैलाई त्यो स्लेभ बनाउँछ द रोबोट्स आर गना इन्स्लेभ अस भनेर त्यो यसमा पनि दुई प्रकारको एउटा थट के अरे स्टेटमेन्टहरू आएको छ एउटा स्टेटमेन्ट छ के भन्छ इलन मस्कले हु थिङ्क्स द्याट AI needs to be regulated होइन डेटाको प्रोटेक्सनकोदेखि लिएर यो सबैलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ नत्र इट्स गन ओभरटेक द वर्ल्ड भन्ने कुरा हि हेज वान पर्सपेक्सन अर्को छ अब सफ्ट ब्याङ्कको द फाउन्डर सिइओ मासायोसी सन होइन द 100 बिलियन फन्डवाला उहाँले के भन्नुहुन्छ त हि हेज अ होल सिङ्गुल्यारिटी हि थिङ्क्स अबाउट हि टक्स अबाउट द सिङ्गुल्यारिटी वेयर AI इज गन रिप्लेस एभ्रिथिङ द्याट वी डु होइन हामीले गरिरहेको अबको कामहरू
द्याट इट्स गन चेन्ज द वर्ल्ड इन सो दुईवटा स्पेक्ट्रमहरू छ एउटाले चाहिँ प्रमोट गरिरहेको छन् अर्कोले चाहिँ यसलाई कन्ट्रोल गर्नुपर्छ है इट सुड बी रेगुलेटेड भनेर कुरा भइरहेको छ म चाहिँ यसमा चाहिँ कहाँ लाइक विश्वास गर्छु भने आई थिङ्क आई फल समवेयर इन द मिडल वेयर द पर्पस एन्ड द गोल अफ एआई इज प्राइमेरीली टु सल्भ द प्रब्लम्स फर ह्युमन्स तर इट्स नट नेसेसरी गन रिप्लेस आई मिन इट विल टेक सम अफ द जब्स द्याट आर करेन्टली ओर मेनी अफ द जब्स द्याट आर करेन्टली एक्जिस्टिङ तर ह्युमनलाई चाहिँ नयाँ प्रकारको जबहरू उसले बनाइदिन्छ होइन इट्स नट ओन्ली अबाउट टु लेट कम्प्युट ओर your एआई टु डु थिङ्स फर यु मेबी हाम्रो जब चाहिँ अब इन्टरप्रिटेसनतिर जान्छ होला होइन टु मेक स्योर द्याट डिसिजन्स द्याट अ कम्प्युटर अ मोडल इज मेकिङ फर यु डज द्याट मेक सेन्स इन अ रियल वर्ल्ड अर नट होइन किन कम्प्युटरलाई त एउटा सिम्पल इक्जाम्पल हाम्रो यो के अरे सेल्फ ड्राइभिङ कारहरू भनौँ न होइन उसलाई त अब त्यो एउटा सानो बच्चाको भ्याल्यु र एउटा बुढो बच्चाको बुढा मान्छेको भ्याल्यु उसले त डिफ्रेन्स गर्दैन फर देम इट्स सेम ह्युमन होइन त्यसमा त चाहिने कुरा त के हो कसको भ्याल्यु लाइफको भ्याल्यु छ भन्ने कुरा त ह्युमनको कन्डिसनले बढी डिटरमाइन गर्ने हो नि त वेयर एआई इज नट येट एबल टु डु द्याट नट एबल टु थिङ्क इन द्याट डिरेक्सन सो ह्युमनको काम अझै पनि आई फिल इट्स स्टिल in the forefront. It's a human that built an AI and we will still remain in that way that we would be letting AI do certain things that are too monotonous or too repetitive अथवा that requires a lot of computational power which our brain simply cannot handle होइन अनि त्यो कारणले चाहिँ I think it's a boon for us and I feel really lucky to be living in this era हामी स्नेक खेल्नेवाला मोबाइल फोन पनि देख्यौँ अनि हामी एलेक्सा पनि देख्यौँ क्या You see, I think the future ahead is just going to be much and much more interesting for us to see. True. मलाई अस्ति के अरे I think maybe a year back होला मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब जस्तै because I am more into यो डिजिटल क्रिएटिभ साइडतिर प्रोडक्सन फोटोग्राफी होइन अनि I used to think कि maybe I'm wrong हुन्छ नि मतलब I think art would be this side of story is going to be the last domain that AI is going to replicate भनेर and then there is a news pops up कि first AI painted painting के हुन्छ नि तर जोक्स अपार्ट I definitely agree कि I think as a के भन्छ यो होल लिभिङ क्रिएचरको एपेक्समा बसेर हामी चाहिँ rather than thinking about कि हाम्रो कुन जब रहन्न we have to बी अलिकति फ्युचर ओरिएन्टेड भएर अब कुन नयाँ जबहरू आउनेवाला छ जसको लागि चाहिँ हामी अड्याप्ट या इभल्भ हुनुपर्छ भन्ने चाहिँ आई थिङ्क मोर इम्पोर्टेन्ट क्वेसन होला अनि अर्को चाहिँ जस्तै फर इक्जाम्पल अस्ति मैले मेरो एउटा कामको लागि चाहिँ मैले एउटा रिसर्च गर्नु परिरहेको थियो वर्ल्डमा चाहिँ एराउन्ड लाइक 7.9 बिलियन पपुलेसन 4.9 बिलियनसँग चाहिँ बेसिक इन्टरनेट एक्सेस छ होइन भनेपछि 4.9सँग बेसिक इन्टरनेट एक्सेस छ भने तिम्रो प्रपर टेक्नोलोजी इन्फ्रास्ट्रक्चर त 1-2 बिलियनसँग मात्र होला होइन जस्ट एउटा ऱ्यान्डम अजम्सन भनेपछि त अब एकदमै हाई स्पिडमा इन्टरनेट पेनिट्रेसन भएर इन्टरनेट डेभलप भयो भने त यो त अझै म्यान पावर चाहिनेवाला छ अझै हामीलाई ऊहरू चाहिनेवाला छ नि त होइन सो आई कम्प्लिटली अग्री विथ यु कि कति हजारौँ नयाँ जब क्रिएट हुनेवाला छन् कि सो त्यो कन्टेक्समा चाहिँ अल वी हेभ टु डु इज लुक एट द फ्युचर लुक टुवर्ड्स द फ्युचर होइन एन्ड बेसिकली प्रिपेयर किनभने पहिलाको हामी जति बेला अब इभन त्यो फर्स्ट इन्डस्ट्रियल रेभोल्युसनमा जो मान्छे गाडी चढ्नुभन्दा अगाडि घोडा चढ्थे नि होइन जुन घोडा चलाउने जुन अब के भन्छ त्यसलाई होइन त्यो सारथी टाइप होइन हिज जब वाज रिप्लेस्ड बाई अ कार होइन त्यस्तै अहिले हाम्रो जे कुरा छ आई डोन्ट नो अ ट्याक्सी ड्राइभर्स जब इज गन बी रिप्लेस्ड बाई अ सेल्फ ड्राइभिङ कार होइन तर त्यही अनुसार हामी पनि इभल्भ भएनौँ भने आई थिङ्क द्याट्स अल्सो द रिजन वाइ सो मेनी पिपल अराउन्ड द वर्ल्ड आर नाउ इन्स्योरिङ एन्ड गोइङ टुवर्ड्स मेकिङ द मोर डेटा लिटरेट होइन अनि कसरी चाहिँ अब यो नयाँ आएको टेक्नोलोजीसँग नयाँ आएको पावर अफ डेटासँग चाहिँ हाउ डु वी कोप अप विथ दिस हाउ डु वी मेक स्योर द्याट वी आर रेडी फर द्याट चेन्ज होइन त्यतातिर पनि वर्ल्ड चाहिँ नट ओन्ली इन नेपाल एभ्रिवेयर अराउन्ड द वर्ल्ड इज मुभिङ इन द्याट डिरेक्सन क्या ट्रु सो अब लेट्स ट्राई टु डिमिस्टिफाई एआई मच फर्दर होइन सो तिमीसँग मेरो कुरा हुँदाखेरि चाहिँ एआईलाई चाहिँ हामीले तिमीले सुरुमा मलाई चाहिँ मसिन लर्निङ त्यसपछि डिप लर्निङको एस्पेक्टमा कुरा गरेको थियो होइन सो अझै बिकज यु आर समवन हु इज वर्किङ विथ इट डिरेक्टली होइन अझै डिमिस्टिफाई गर्दाखेरि चाहिँ लेट्स गो मच डिपर एआईको कन्टेक्समा चाहिँ सो maybe we'll have to put some pictures for our audience afterwards as well तर let me try to explain let's say the whole spectrum of AI चाहिँ एउटा त्यो लिङ्गोको कुरामा गर्दाखेरि चाहिँ होइन I think that's kind of like an umbrella term to denote a lot of things where a system, a model is
रेप्लिकेटिङ ओर युजिङ ह्युमन कग्निसन को बिहेभियरलाई लिएर सल्भिङ अ प्रब्लम फर अस होइन. त्यसै त्यसभित्र पनि देयर आर सो मेनी डिफ्रेन्ट एस्पेक्ट्स. अब मोस्ट पपुलर ओर लेट्स जस्ट से द मोस्ट एप्लिकेबल थिङ इज मसिन लर्निङ. मसिन लर्निङ भनेको अब त्यो नाममै हुन्छ, होइन, मसिन इज लर्निङ है, तर हाउ इट इज लर्निङ बाई द पावर अफ डेटा. सो मसिन लर्निङले गर्ने के हो त, where you are learning from the data that's already been there or that's being collected to learn why did something happen the way it happened, then learning from it to start going and predicting what might happen or what could happen. होइन. सो त्यो डेटा बेस्डबाट ट्रेनिङ के अरे नट डेटा बेस्ड तर डेटा बेस्ड लर्निङ गरेर चाहिँ when you start predicting something that's machine learning. त्यो भनेको तिमीलाई ठुकिहाल्यो. इट्स अल अबाउट because data as an individual data does not make sense. Data will only make sense when there are more other data होइन. अनि धेरै डेटाजले लिएर आउने भनेको प्याटर्न हो. सो तिमीले भन्न खोजेको चाहिँ यो प्याटर्न रिकग्नाइज गर्ने अनि यही प्याटर्नलाई इम्प्लिमेन्ट गरेर फ्युचरमा के हुन्छ भनेर प्रिडिक्ट गर्ने. एक्ज्याक्टली. अब त्यो एल्गोरिदमहरू अब त्यसभित्र पनि डिफ्रेन्ट स्पेक्ट्रमहरू छन् होइन. हामी मसिन लर्निङको भित्र छन्. मसिन लर्निङमा मोस्ट कमनली लेट्स से क्याटेगोरिज अब एस्पेक्ट्स अफ मसिन लर्निङ भनेर चाहिँ 3 प्रकारको डिनोट गरेको हुन्छ. एउटा हुन्छ अनसुपरभाइज्ड लर्निङ, अर्को हुन्छ सुपरभाइज्ड लर्निङ र तेस्रो हुन्छ रिइन्फोर्समेन्ट लर्निङ. अब अनसुपरभाइज्ड लर्निङमा जाऊँ. तिमीले भन्यो एउटा मात्रै डेटा मात्रै भएर एउटा मात्रै डेटा पोइन्ट भएर केही भएन भने मेबी द्याट टेल्स यु समथिङ, तर त्यसको वाइ डिड समथिङ ह्यापन द वे इट ह्यापन भन्ने कुरामा चाहिँ यु माइट निड सम अदर फर्म्स अफ डेटा एज वेल होइन. लेट्स जस्ट से तिमीसँग डेटा छ होइन. लेट्स जस्ट लुक एट अब यही डुवर्सकै कुरामा यु गाइज आर सो भाइरल अन युट्युब. यति धेरै युजर्स अब सबै सोसियल प्लेटफर्महरूको त्यो डेटा त होला होइन. डेफिनेटली. अनि यु नो अब तिमीसँग के अरे तिम्रो भ्युवरहरू कहाँबाट आइरहेको छन् होइन. गुगल टेल्स यु वाट काइन्ड अफ एज द भ्युवर्स आर वाचिङ, डेमोग्राफिक, कहाँ बसिरहेको छ, जेन्डरको कुरा छ, कति टाइम भ्यू गरिरहेको छ होइन, कुन प्लेटफर्ममा छ. त्यो स्पेक्ट्रम अफ डेटा त कति म्यासिभ छ नि होइन. तर लेट्स जस्ट से तिमीसँग चाहिँ यु वान्ट टु समहाउ in the near future say you would want to develop content that's particular to a particular set of users हैन. त्यो अब त्यो प्रेडिक्ट गर्न पर्यो नि त तिमीलाई हैन. अब अनसुपरभाइज्ड लर्निङमा के हुन्छ नि, यो सबै डेटा पोइन्टहरू हुन्छ नि, यु फिड द्याट टु दि एल्गोरिदम अनि इट्स स्टार्ट्स क्लस्टरिङ देम क्या. यो प्याटर्नहरू अब जस्तो डेमोग्राफिक्सकै कुरा गरौँ न होइन. अब तिमी र म एउटै उमेरका छौँ होइन. अब तिमी म हाम्रो साथीहरू जो लेट्स से who are interested in entrepreneurship, who are like around 29, 30s, 31 को त्यो एज रेन्जमा छौँ मलाई होइन. अनि यो डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू त हामी एउटा खालको क्लस्टर भयो नि त. त्यस्तै खालको अर्को को होला चाहिँ लाइक जस्तै 21 देखि 22 वर्षको 25 वर्षको क्याटेगोरीहरू होला हु आर लाइक मोर इन्ट्रेस्टेड अन डिजिटल मार्केटिङ, सोसियल मिडियाहरू होला होइन. हु आर स्टिल योर कस्टमर्स, हु आर स्टिल वाचिङ योर सो होइन. तर दे आर अ डिफ्रेन्ट काइन्ड अफ क्लस्टर्स होइन. सो तिम्रो त्यो डेटा फिड गरेर एल्गोरिदम इट अटोमेटिकली segments them, it clusters them into different aspects. अनि त्यो क्लस्टरको बिहेभियर अन्डरस्ट्यान्ड गरेर when there is a new person होइन who just comes and watches the show, then you are able to त्यो एल्गोरिदमले चाहिँ तिमी you would be able to predict कि यो मान्छे चाहिँ अब यसको क्यारेक्टरिस्टिक्सहरू हेर्दाखेरि त यो क्लस्टरसँग म्याच हुनसक्छ भनेपछि now you would want to give him, recommend him something that's more popular within this cluster के. युट्युबले तिमीलाई रेकमेन्ड गर्ने कुरा पनि त्यही हो, नेटफ्लिक्सले तिमीलाई रेकमेन्डेसन गर्ने कुरा पनि त्यही हो. बिकज अनसुपरभाइजमा किनभने उसँग त तिमी एउटा सिङ्गलले तिमीले यो एक्ज्याक्टली हेर्छौ भन्ने त छैन नि त. तर तिमी जस्तै मान्छेहरू यो लोक्यालिटीमा अथवा आई डोन्ट इन द सेम कन्ट्री सेम रिजन होइन त्यसमा चाहिँ मोस्ट पपुलर कन्टेन्टहरू त्यो टाइपको क्याटेगोरीलाई कुन छ त भनेर उसले त्यसबाट लर्न गर्छ. सो इट्स बेसिकली यु फिड द डेटा, इट लर्न्स अन इट्स ओन होइन, starts creating those clusters and you can use that learned insight to predict something. ओके. सो यसलाई अलिकति मैले आफ्नो के अरे एकदमै पर्सनलाइज गरेर हेर्दाखेरि लेट्स से भोलिको दिनमा डुवर्समा मैले आफ्नो प्लेटफर्ममा होस्ट गरेर आएको छु रे. देयर आर थाउजन्ड्स अफ पिपल कमिङ इन आवर प्लेटफर्म होइन. मैले यो 1 महिनामा 5वटा भिडियो अपलोड गरेँ. भिडियो नम्बर 1 चाहिँ 21 देखि 25 वर्षकोमा फेमस छ, भिडियो नम्बर 2 चाहिँ 25 देखि 35 वर्षकोमा फेमस छ, भिडियो नम्बर 3 चाहिँ त्यसरी 40 देखि 45 कोमा फेमस छ. एउटा नयाँ युजर आयो अरे, नयाँ युजर आयो भने चाहिँ 26 वर्षको आयो भने चाहिँ अब उसको रिकमेन्डेसनमा चाहिँ कुन भिडियो पार्ने, उसको जस्तो मान्छेले चाहिँ कुन भिडियो मन पराइरहेको छ भनेर चाहिँ उसलाई त्यो रिकमेन्डेसन गर्छ. यो चाहिँ अनसुपरभाइज त्यो क्लस्टरिङको बेसबाट त्यो भयो.
अर्को भयो सुपरभाइज लर्निङ होइन अब त्यो नाममै इट्स सो कमनली अब त्यो अनसुपरभाइज यु आर नट सुपरभाइजिङ द एल्गोरिदम इज क्लस्टरिङ देम होइन अब सुपरभाइजमा चाहिँ यु आर एक्चुली सुपरभाइजिङ है अब यो चाहिँ लेट्स जस्ट से तिमी काठमाडौँमा अब तिमी कता के अरे कतातिर बस्छौ सिधा पाइलातिर सरी तिमी सिधा पाइलातिर बस्छौ होइन सिधा पाइलाको तिम्रो घरको साइडको त्यो खाली जग्गा होइन त्यो अर्को वर्ष कति पर्छ त्यो जग्गालाई होइन लेट्स यु ट्राई टु प्रेडिक्ट अब त्यो प्रेडिक्सन गर्नको लागि होइन इट्स अ क्वान्टिटेबल फर्म है अनि त्यो प्रेडिक्ट गर्नको लागि त तिमीसँग लास्ट इयरको डेटा छ कि लेट्स से अब जुलाईमा त्यही जग्गाको लास्ट इयर भ्याल्यु के थियो होइन एक्स थियो अरे त्योभन्दा अघिल्लो वर्ष के थियो त्योभन्दा अघिल्लो वर्ष के थियो अथवा हो महिनाभरि के भइरहेको छ होइन तिम्रो सोसियल इकोनोमिक कन्डिसनहरू के भइरहेको छ मान्छेको लाइक अनइम्प्लोइमेन्ट रेट कसरी गइरहेको छ म्याक्रो इकोनोमिक्स होइन तर लुकिङ एट सो मेनी डिफ्रेन्ट एस्पेक्ट्स मल्टिपल लाइक डेटा पोइन्ट्सहरूलाई युज गरेर चाहिँ यु एक्चुली फिड द मोडल राइट 2020मा चाहिँ लेट्स जस्ट से अनइम्प्लोइमेन्ट रेट X% थियो तिम्रो त्यो जग्गाको प्राइस वरिपरिको त्यो जग्गाको प्राइस Z थियो अथवा त्यो थियो अनि त्यति हुँदाखेरि चाहिँ तिम्रो वाईको भ्याल्यु लेट्स जस्ट से त्यो जग्गाको भ्याल्यु चाहिँ यति थियो भनेर त्यो छ तिमीसँग डेटा होइन त्यस्तै तिमीसँग आजभन्दा 10 वर्ष अगाडिको डेटा छ अब त्यो कुरा चाहिँ तिमीले मसिनलाई फिड गर्छौ एल्गोरिदमलाई फिड गर्छौ होइन अनि इट स्टार्ट्स लर्निङ अन इट्स ओन यस्तो यस्तो भयो भने चाहिँ यो हुँदो रहेछ यो भयो भने चाहिँ यो हुँदो रहेछ होइन त्यो गरिसकेपछि नाउ वेन यु हेभ अ न्यू डेटा अब जुलाई 2021 त अझै आइसकेको छैन होइन अब जुलाई 2021को भ्यालु प्रिडिक्सन गर्न पऱ्यो भने चाहिँ वेन यु फिड तिम्रो एस्टिमेटेड लेट्स जस्ट से यो वर्षको लागि अनइम्प्लोइमेन्ट रेट के भइरहेको छ अब नयाँ नयाँ डेटा पोइन्टहरू छ भने चाहिँ वेन यु फिड द्याट टु एल्गोरिदम यो एल्गोरिदम वुड बी एबल टु लर्न एन्ड प्रेडिक्ट वाट्स गन बी द प्राइस भ्याल्यु होइन अब यो सरी म जस्ट यसमा गरेँ सुपरभाइजमा पनि होइन दुई प्रकारको क्याटेगोरी हुन्छ क्या मैले जुनलाई तिमीलाई भने त्यो रिग्रेसन हो है रिग्रेसन हामीले पहिला स्ट्याटिस्टिकमा पनि पढेको थियौँ होइन रिग्रेसनमा यो ट्राइङ टु क्वान्टिफाई वान लाइक अ न्युमेरिक फर्म होइन देयर इज एक्चुअली अ भ्यालु अफ वाइ अर्को हुन्छ क्लासिफाई होइन वेदर अनुप इज गन लाइक दिस अर नट वेदर दिस इज अ लाइक तिम्रो के भन्छ क्यान्सर डिटेक्सन प्रेडिक्सन गरौँ होइन वेदर द्याट इज अ क्यान्सर अर नट होइन त्यो यस अर नो देयर इज अ बाइनेरी फर्म अफ प्रेडिक्सन गर्नु पऱ्यो भने चाहिँ त्यो क्लासिफिकेसन भयो अनि वेन युआर ट्राइङ टु क्वान्टिफाई समथिङ द्याट्स अ रिग्रेसन तर यो दुइटा चाहिँ इज द सेम मोस्ट पपुलर एप्लिकेसन अफ सुपरभाइज लर्निङ अनि हामीले अघि अनसुपरभाइजमा चाहिँ जुन तिमीले जग्गाको कुरा गर्यौ त्यो चाहिँ त्यो त अब त्यति धेरै डेटा जस्तो हामीले माइक्रो इकोनोमिक्समा गयौँ या जति पनि डेटा फिड गर्न पायौँ नि होइन भोलि गएर देशको बजेटै फिड गर्न पायौँ यदि यो वर्ष कति बजेट थियो भनेर अब यति धेरै डेटाहरू हाम्रो दिमागले कम्प्युट गर्नु त सक्दैन भ्याउँदैन होइन सो त्यो कन्टेक्स्टमा चाहिँ सुपरभाइज लर्निङ इज देयर टु एनी फर्म मसिन लर्निङ इज देयर होइन द डेटा पपुलर भएको कारण नै हाम्रो दिमागले पो त अब के अरे यो ज्योतिषशास्त्र अब लाइक म त्यतातिर नजाम होइन तर इट्स बेसिकली लुकिङ एट यस्तो यस्तो भयो भने यो हुनसक्छ भने काइन्ड अफ द प्रेडिक्सन त हो नि होइन तर जब तिमीसँग यति धेरै डेटा पोइन्ट छ हाम्रो दिमागले त भ्याउँदैन होइन द्याट्स वेयर यु रिक्वायर एन एआई टु थिङ्क फर अस to learn for us and then to predict something for us. अनि अमन यो राइटै हुन्छ भन्ने पनि छैन नि त होइन जस्तै फर यो पनि हाइपोथेटिकल मसिन हाइपोथेसिस भन्थ्यो होइन एक किसिमले किन भन्दाखेरि जस्तै फर इक्जाम्पल 2018मा कुनै न कुनै मसिन लर्निङले 2020 र 2021को के अरे डेटाहरूमा त प्रिडिक्ट गरेको थियो होला तर त्यो डेटाहरू त सबै अब फ्लड भइसक्यो होइन किन भन्दाखेरि कोभिड ह्याज चेन्ज अलमोस्ट एभ्रिथिङ सो वाट डु हेभ टु से अबाउट द्याट त्यो त लाइक मैले आफूले पनि कति रियलाइज गरेको कुरा लाइक हाम्रो यो उसमा पनि मैले एउटा प्रोजेक्ट गरेको थिएँ वेन वी वर ट्राइङ टु प्रेडिक्ट द एब्सेन्सेस अफ अ फ्लाइट क्रू एन्ड अल होइन अनि जति पनि त्यो पुरानो डेटा कलेक्टेड भएको थियो नि होइन मान्छे किन एब्सेन्ट भइरहेको छ किन बिरामी लाइक हुनसक्छ त्यो प्याटर्न्सहरू होइन कोही मान्छे यहाँ बसिरहेको छ अर्को सिटीबाट फ्लाइ गरिरहेको छ भने मेबी देयर आर सम अन्डरलाइङ रिजन्स वाइ द्याट पर्टिकुलर पर्सन माइट नट कम एन्ड सो अप टु वर्क तर अब त वाइ द पर्सन माइट नट कम टु द वर्क is completely different reason. People might not come to work for a particular reason होइन सो त्यो भइसकेपछि तिमी जति पनि पुरानो डेटा छ हाइपोथेसिस छ त्यो काम लाग्नेवाला छैन क्या सो द्याट्स वाइ इट्स अगेन मेरो चाहिँ कति इन्डस्ट्रीमा अब मेबी इन सम इन्डस्ट्री इट स्टिल मेक सेन्स तर अ लट अफ इन्डस्ट्रिज हामी फेरि ग्राउन्ड जिरोबाटै सुरु गऱ्यौँ कि वी निड टु स्टार्ट लर्निङ
पिपल अन फ्रम अ बेसिक लेभल के किनभने त्यो ह्युमन पर्सेप्सन साइकोलोजी नै कम्प्लिटली डिफ्रेन्ट भइसकेको छ कि अन एभ्रिथिङ द्याट वी डु तर आई थिङ्क त्यही कुराको काउन्टर मेरै क्वेसनको काउन्टर चाहिँ के हुनसक्थ्यो भन्दाखेरि हाम्रो फेरि त्यो लेभल अफ फास्ट आइटरेसन मान्छेले गर्न सक्दैन नि त होइन सो ब्याक टु ब्याक मसिन क्यान कम अप विथ एनदर डेटा बेस्ड अन द रिसेन्ट कपल अफ डेजकै डेटामा चाहिँ नयाँ त्यसैमा चाहिँ हामी अर्कोमा पनि जान्छ तिमी किनभने त्यो ट्रान्जिसन चाहिँ बबाल गरायो होइन बिकज यु माइट नट ह्याभ टु मच अफ डेटा फर टु फिड टु यर एल्गोरिदम होइन त्यो सुपरभाइज अनसुपरभाइजलाई चाहियो तर अब अर्को कुरा आउँछ त्यसैमा रिइन्फोर्समेन्ट लर्निङ द्याट्स अ थर्ड क्याटेगोरी अफ मसिन लर्निङ जहाँ चाहिँ वेन एल्गोरिदम इट्स सेल्फ स्टार्ट्स लर्निङ अन इट्स ओन होइन अब अहिले हामी यो अनसुपरभाइजकै भित्र छौँ होइन सुपरभाइजकै भित्र छौँ के अरे हामी थर्ड क्याटेगोरीमा पुग्यौँ सुपरभाइज अनसुपरभाइज र अब रिइन्फोर्समेन्टमा गयौँ त्यसमा अघि तिमीले डिप लर्निङको कुरा गऱ्यो त्यसमा पनि कुरा गर्छौँ तर बिकज यु ब्रट द्याट एक्जाम्पल अफ हामीसँग डेटा छैन कम डेटा छ अब के गर्ने भन्ने कुरामा होइन अब लेट्स जस्ट से तिमीसँग बाइक त छ बाइक चलाउँछौ तिमीले बाइक चलाउन कसरी सिक्यौ त होइन सुरुमा त्यसरी उयो उडायो घरि यस्तो लेफ्टतिर गयो भने त लड्यो होला कहिलेचोटि होइन साइकल चलाउनु सिक्दाखेरि म पनि लडेको होइन लेफ्टमा गयो यो गऱ्यो भने लड्छ अब एभ्री टाइम युआर मेकिङ अ डिसिजन होइन हामी नर्मल केही कुरा सिक्दाखेरि एउटा कुनै बच्चाले सिक्छ अथवा हामीले नै बाइक चलाउन सिक्दाखेरि पनि लेफ्टतिर ढल्क्यो भने त के भयो हामी लड्यो अब त्यो एक्टिभिटी जुन एक्सन लियो नि त्यसको फिडब्याक हाम्रो दिमागलाई के गयो त यदि म यसरी चलाएँ भने चाहिँ म चाहिँ लड्दो रहेछु लड्यो भने मलाई दुख्छ त्यही भएर मैले यस्तो गर्न हुँदैन त्यो एक्सन तिम्रो दिमागमा पठायो होइन तिम्रो दिमागको न्युरल नेटवर्कलाई त्यसपछि तिमी सिधा चलाइरहेछ यो गऱ्यो भने गाडी कुदिरहेछ ए यो चाहिँ सक्सेस भयो भन्ने कुरा बुझ्छ दिमागले त्यो भइसकेपछि तिमीले जसरी हामी जे कुरा सिक्छौँ नि होइन बच्चाले कुनै रिमोट चलाइ होइन ऊ कार्टुन हेर्न खोजिरहेछ 1 थिच्छ 2 थिच्छ कान्तिपुर आइरहेछ त्यहाँबाट नेपाल टेलिभिजन आइरहेछ उसलाई हेर्न त कार्टुन नेटवर्क छ बल्ल बल्ल थिच्दा उसले कार्टुन नेटवर्क भेट्टाउँछ एकचोटि गर्दाखेरि उसले प्रब्लम के अरे एरर गर्ला तर 2-3 चोटि गर्न थालिसकेपछि उसले अटोमेटिकली आफै थाहा पाउँछ कि 9 थिच्यो भने कार्टुन नेटवर्क खुल्छ भनेर त्यही कुरा चाहिँ वाट रिइन्फोर्समेन्ट लर्निङ डज इज तिम्रो त्यसमा एक्सन हुन्छ होइन देयर इज एन एआई द्याट टेक्स अ रिवार्ड एन्ड एक्सन इन अ इन्भाइरोमेन्ट यो केपिआई बेस्ड लर्निङ खालको छ क्या लेट्स जस्ट से एन एल्गोरिदम लर्न्स फ्रम अ सेट अफ डेटा अटोनोमस लर्निङ नै हो होइन यो नट ट्रेनिङ द डेटा यो भयो भने यो गर्ने भनेर जसरी सुपरभाइजमा गर्छौ होइन यु जस्ट लेटिङ द एल्गोरिदम टु स्टार्ट प्लेइङ अन इट्स ओन त्यसपछि तिमी लर्न गर्न थाल्छ एउटा कुनै प्रेडिक्सन गर्छ त्यसलाई चाहिँ अब उसले त्यो रिजल्ट चाहिँ एउटा तिम्रो इन्भाइरोमेन्टमा लेट्स जस्ट से युआर प्लेइङ अ गेम वेयर युआर रनिङ एन एआई टु म्यानेज एन एयरलाइन होइन त्यस्तो गेम पनि छ I'm going to talk about that example as well. A couple of colleagues उनीहरूले एउटा त्यो 1990s मा एउटा एयरलाइन गेम थियो एयरबक्स भन्ने त्यो गेमलाई एउटा उनीहरूले यस्तो एआई बनायो वेयर द्याट एआई वाज प्लेइङ द्याट गेम विथ ह्युमन्स के अनि त्यो एआईले चाहिँ त्यो एयरलाइन रन गर्ने पर्टिकुलर टाइमसम्म रन गर्नको लागि चाहिँ दे डिड द्याट अनि मेरो कलिगहरू थियो जो चाहिँ ह्याड बिन इन एभिएसन इन्डस्ट्री फर सो लङ डबल पिएचडी गरेर आएको साथीहरू थियो द्याट एआई इभेन्चुली बिट द ह्युमन्स बाई 3 टाइम्स के होइन त्यो कसरी अब त्यो एआईले के गर्यो त रिइन्फोर्समेन्ट लर्निङ एप्लिकेसन कसरी गर्यो भने अब मैले यो नेटवर्कमा प्लान गरेँ भने उसको रिवार्ड त के हो पैसा चाहियो होइन उसले कति प्रफिटेबली बनाएको छ होइन अब त्यो प्रफिटेबिलिटी अब त्यो केपिआई मेजर गरिरहेको छ क्या उसले जुन रिवार्ड छ इफ देयर इज अ नेगेटिभ वान इट अल्सो लर्न्स द्याट यो नेगेटिभ हो है अब चाहिँ यु निड टु इम्प्रुभ अब यो पोजिटिभ भयो भने अथवा केही कुरा वाट एभर वे युआर मेजरिङ यो केपिआई त्यो चाहिँ राम्रो छ भने चाहिँ ए ओके यस्तो भयो भने चाहिँ राम्रो हुँदो रहेछ भनेर कुरो सिक्दै जान्छ नि त अनि त्यही रूपमा इट किप्स अन इटिरेटिङ इट सेल्फ इट किप्स अन लर्निङ इट सेल्फ एन्ड स्टार्ट्स मेकिङ डिसिजन्स फर यु एन्ड द लर्निङ इज सो फास्ट कि इट क्यान नट बी के भन्छ ह्युमन क्यान नट कोप अप विथ द्याट अब हामीलाई जति टाइम लाग्यो उसले लार्ज अमाउन्ट अफ डेटासँग एकैचोटि लर्न गर्न सक्यो नि त होइन सो यो 3 क्याटेगोरी अफ मसिन लर्निङमा भयो सो जस्ट टु रिसेट यो क्लब हाउस गर्दाखेरि रिसेट गर्ने बानी लागेको छ सो हामीले चाहिँ एआईको भित्र चाहिँ हामीले 3टा क्याटेगोरी आयो मसिन लर्निङ अब एआई भित्र मसिन लर्निङ मोस्ट पपुलर एप्लिकेसन भयो मसिन लर्निङ भित्र चाहिँ 3टा क्याटेगोरीहरू सुपरभाइज्ड अनसुपरभाइज्ड रिइन्फोर्समेन्ट होइन सुपरभाइजमा रिग्रेसन र क्लस्टरिङको कुरा गऱ्यौँ अनसुपरभाइजमा हामीले त्यहाँ अब सरी रिग्रेसन र क्लासिफिकेसनको कुरा गऱ्यौँ त्यसपछि हामी आयौँ सुपरभाइजडमा हामी क्लस्टरिङको कुरा गऱ्यौँ सेगमेन्टेसनहरूको कुरा गऱ्यौँ रिइन्फोर्समेन्ट लर्निङमा
सेल्फ लर्निङ अन हाउ हामी साइकल चलाउन कसरी सिक्छौँ द्याट्स हाउ एन एआई लर्न्स हाउ टु सो नाउ लेट्स टक अबाउट डिप लर्निङ ओके सो यो जुन एआई जति पनि छ नि होइन यो भर्खरै आएको कुरो होइन क्या 1960sमा पनि अब लाइक इभन हामी बच्चा हुँदाखेरि पनि कम्प्युटरसँग हामी त्यो चेस खेलेको याद छ तिमीलाई याद छ युआर इभन एनिथिङ एनी गेम त्यो एमबाट आउँछ नि बमवाला के मिली माइन्स वाला होइन त्यो याद छ हजुरलाई मिलिस के थियो नि माइन्स गरेर त्यो गर्ने त्यो बम कहिले जितेन होइन त्यो एकदमै नजिक छ तर कहिले जितेन होइन सो त्यति बेला पनि हामीले त्यो कम्प्युटरलाई जित्न यति गाह्रो हुन्थ्यो उसले द्याट वाज अलरेडी एन एआई क्या बिकज द्याट कम्प्युटर द्याट प्रोग्राम वाज प्रोग्राम्ड or द्याट सफ्टवेयर वाज प्रोग्राम्ड इन अ वे द्याट ह्युमनले यो गर्यो भने चाहिँ यो रियाक्सन गरे भनेर एभ्री अदर गेम इज एन एआई नि इट्स एन मारियो पनि एआई त्यही त हो नि तिम्रो त्यही भएर एआईलाई सधैँ तिमी प्रेडिक्सनको उसमा मात्रै नगर कि इट्स अन वान वे युआर लर्निङ अब जब सिस्टम इज एबल टु मेक डिसिजन्स अन यर ओन लर्न फ्रम इट्स ओन अब त्यो मोर सोफिस्टिकेटेड एप्लिकेसन अफ मसिन लर्निङ एआई भयो तर स्टिल देयर इज अ लट अफ बेसिक इम्प्लिमेन्टेसन होइन रुल बेस्डमै त्यो गऱ्यो भने पनि द्याट सम फर्म अफ युआर युजिङ डेटा टु डु समथिङ होइन अब यो होल एआईको माथि पुग्नु भनेकै लट अफ डेटा हेज बिन कलेक्टेड अनि त्यो डेटा ड्रिभन चाहिँ उसले कुनै डिसिजन मेकिङ गर्न थाल्यो भने चाहिँ बल्ल यो जुन अहिलेको अन्डरस्ट्यान्डिङ अफ एआई छ त्यतातिर लाग्यो तर यो जुन एप्लिकेसन अफ डेटा टु मेक डिसिजन्स त पहिल्यैदेखि नै आएको हो नि त 1960s 1970s अब ओन्ली इन द रिसेन्ट टाइम्स अर्ली 2000 पछि चाहिँ अथवा 90s पछि चाहिँ हाम्रो डिभाइसहरू पनि बढ्दै गयो होइन हामी सानो अब एसएलसी पढ्दाखेरि अझै पनि त्यो ब्ल्याक एन्ड व्हाइट मोबाइल बोकेको याद छ होइन अहिले 5-6 वर्षको बच्चाले आइफोन बोकिरहेको हुन्छ भनेपछि एउटै मान्छेसँग कतिवटा मोबाइल फोन छ एउटै घरमा कतिवटा डिभाइसेसहरू छ पहिला त एउटा टिभी बाहेक एउटा कम्प्युटर बाहेक केही पनि हुँदैन थियो होइन भनेपछि चाहिँ एज द टाइम इभल्भ हामीसँग टेक्नोलोजी पनि इभल्भ त्यसरी नै भयो होइन त्यही अनुसार डेटा पनि म्यासिभली कनेक्टेड भइरहेको छ अनि त्यही अनुसार तिम्रो कम्प्युटिङ पावर पनि बढ्दैछ भनिसकेपछि वेन यु हेभ सो मच अमाउन्ट अफ डेटा एन्ड सो मच डिफ्रेन्ट अमाउन्ट अफ लाइक भास्ट अमाउन्ट अफ कम्प्युटिङ पावर the old algorithms or the old way of how you were learning from data and making decisions might not be able to cope up with something new होइन त्यही कारणले चाहिँ नयाँ एप्लिकेसन अफ मसिन लर्निङ नयाँ सबसेट अफ सुपरभाइज लर्निङ आयो त्यो चाहिँ डिप लर्निङ होइन डिप लर्निङ पनि इट्स स्टिल काइन्ड अफ लाइक अ सेल्फ लर्निङ फर्म अफ एल्गोरिदम नै हो तर यसमा चाहिँ तिम्रो यो स्टिल फिडिङ अब जुन ट्रेनिङ पहिला के भइरहेको छ त्यो डेटा नै तिमीलाई दिएर उसले नयाँ कुरा प्रेडिक्ट गर्ने हो तर अन दिस केस यु आर एबल टु प्रेडिक्ट ओर यु आर एबल टु एनालाइज मच लार्जर अमाउन्ट अफ डेटा मच डिफ्रेन्ट फर्म्स अफ डेटा एज वेल तिमी अब्जेक्ट रेकग्निसनको कुरा गर होइन अनि जुन ड्रोनबाट पिक्चर खिचेर होइन यो मेबी हामीले यो अडियन्सलाई फोटोमा पनि राखौँला होइन त्यो क्यामेराबाट त्यो राखेर वेदर यो मान्छे अब इभन चाइनामै तिम्रो त्यो फेस रेकग्निसनहरूको त्यो सबैको कुराहरू जुन छ नि सर्भिलेन्सहरू जुन गरेर आएको छ नि होइन उसले पनि त त्यो मान्छेको अनुहारको प्याटर्नहरूलाई त्यो डेटालाई लिएर उसले लर्न गरेर द सिस्टम इज एबल टु लर्न होइन यो डिफ्रेन्ट काइन्ड्स अफ डेटाहरू आएको छ नि त तिम्रो अडियो आएको छ भिजुअल आएको छ भिडियो आएको छ देयर इज सो मच अफ भास्ट अमाउन्ट अफ भेराइटी अफ डेटा द्याट हेज कम होइन यो फर्म अफ डेटाहरूलाई पनि एनालाइज गर्नको लागि चाहिँ युनिट मोर कम्प्युटिङ पावर त्यही भएर चाहिँ अनि युनिट अ डिफ्रेन्ट काइन्ड अफ एल्गोरिदम ओर मोर पावरफुल काइन्ड्स अफ एल्गोरिदम्स होइन अनि यसमा चाहिँ बल्ल तिम्रो डिप लर्निङ युज भएको छ डिप लर्निङले गर्ने चाहिँ इट एक्चुली अगमेन्ट्स हाम्रो दिमागको न्युरल नेटवर्कहरू छ नि त्यो बिलियन्स अफ न्युरोन्सहरू छ दिमागमा होइन अब मैले तिमीलाई चिन्दाखेरि होइन मैले तिमीलाई पहिलोचोटि 2019मा देख्दाखेरि तिमीले दारी अलिकति कम थियो त्यति बेला सेभ पनि गरेको थियो होइन है चस्मा पनि लगाएको थिएन त्यति बेला मास्क पनि थिएन नर्मल अनुहारै देखेको थिएँ तर मेरो न्युरोनले के गर्यो त यो आँखा र यो आँखाको बिचको डिस्टेन्स यस्तो छ यो नाक यस्तो छ दाँत यस्तो छ यो सबै कुराको एनालाइज गरेर त्यो डिफ्रेन्ट डेटा पोइन्टहरू त हाम्रो न्युरोनले प्रोसेस गर्दै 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 गएर उसले रेकग्नाइज गर्ने हो नि त होइन आई हेभ सिन यु सो मेनी टाइम्स त्यही भएर तिम्रो के अरे मार्क्स लगायो भने अब त्यही त कपाल के अरे क्याप लाउँदाखेरि पनि यो अनुप हो भन्ने मैले मेरो दिमागले चाहिँ चिनिसकेको थियो भनेपछि यो डिफ्रेन्ट अ लट अफ डिफ्रेन्ट सेट्स अफ डेटा चाहिँ उसले हाम्रो जसरी न्युरल नेटवर्क हाम्रो दिमागको न्युरल नेटवर्कले काम गर्छ त्यसरी नै मसिनले पनि के गर्छ भने एकचोटि एउटा बिरालोको अनुहार देखाऊ होइन एउटा बिरालोको अनुहार देखाऊ
होइन यो बिरालोको यो यसमा यो नाकको यतापट्टि अलिअलि यो रौँ आएको हुन्छ, कान यस्तो हुन्छ, दुईवटा आँखाको यस्तो हुन्छ, फेरि अर्को बिरालो देखाऊ होइन, त्यो अर्को सेतो खालको बिरालो थियो, अर्को कालो खालको बिरालो थियो, यो पनि बिरालो हो है भने, किनभने यिनीहरूले त मसिनलाई भन्छौँ त यो यस्तो यस्तो सेपको छ तर यो पनि बिरालो नै हो भनेर त्यो डेटा दिन्छौँ, यो ट्रेन द्याट। अनि अर्को कुरा, अर्को सेतो बिरालो आयो, यसको पनि त्यही सेतो कलरको छ तर नाकमा त्यस्तो त्यस्तो छ, प्याटर्नहरू सबै हेरेर हाम्रो न्युरल नेटवर्कले जसरी बुझ्छ नि त्यो एल्गोरिदमले पनि यो फिडिङ अ लट अफ दोज डेटा। अनि जब चाहिँ एउटा कुकुर ल्याएर राख्छ होइन, उसले हेर्छ यसको त यो आँखा बिचको डिस्टेन्स अलिक फरक छ, यसको कन्फिगरेसन त यहाँ त्यति धेरै रौँ छैन, यो कानको फिगर फरक छ भनेपछि उसले के गर्न सक्छ त इट्स अ डग भन्ने कुरा चाहिँ इट्स नट अ क्याट भनेर प्रेडिक्ट गरिदिन्छ। त्यही कुरा नि हामीले तिमीलाई मैले पछि अहिले आएर देख्दाखेरि तिमी मास्क लगाएर भेटेको थियौ होइन, तर मेरो दिमागले अझै पनि प्रोसेस के गरेर आएको छ त आँखाको कलर यस्तो थियो है, कपाल यस्तो थियो है, निधारको साइज यस्तो थियो है, त्यसपछि त्यो सबै कुरा हाम्रो न्युरोनले जसरी प्रोसेस गर्छ नि एउटा एल्गोरिदमले पनि त्यसरी नै मल्टिपल सेट्स लाइक फेजेस अफ न्युरोन्सबाट चाहिँ क्लस्टर गरी कम्प्युटिङ लार्ज अमाउन्ट अफ डेटा इट्स एबल टु प्रेडिक्ट वेदर अ सर्टेन थिङ इज द्याट अर नट भनेर। यो चाहिँ डिप लर्निङमा पर्यो, डिप लर्निङ सुपरभाइजभित्रको त्यो एप्लिकेसन भयो, बिकज युआर स्टिल फिडिङ अ डेटा नि त, त्यो यो पनि बिरालो हो यो पनि बिरालो त तिमीले सुरुमा भन्छौ होइन। त्यही कुरा तिमी अब तिमीले अस्ति पनि त्यो एउटा डकुमेन्ट्री हेरेको थियो जहाँ चाहिँ लाइक युजिङ एल्गोरिदम्स पिपल सोसल डेलीमा त त्यो अर्को मैले त्यो हेल्थको त्यो क्यान्सर प्रेडिक्सनको अनि भित्र एक्सरे हेरेर प्रेडिक्सनको कुरा गरेको थियौँ नि होइन, त्यसमा पनि त ऊ त डिफ्रेन्ट काइन्ड्स अफ डेटा हो, त्यो पिक्चर इमेज हो होइन। अब उसले एउटा मात्रै एक्सरे हेरेर त अब मेबी त्यो डक्टरले पनि पढ्दाखेरि पनि कति गर्यो होला, तर हजारौँ कति डेटा फिड एक्सरेहरूको लिएर यस्तो एक्सरे भएको मान्छे चाहिँ यसलाई चाहिँ हार्ट एट्याकको पोसिबिलिटी छ है, यसको यस्तो भएको चाहिँ यो डिजिजको है भनेर त उसलाई सिकायो नि त एल्गोरिदमलाई टु सम एक्सटेन्ट कि पार्किन्सन डिजिज सबभन्दा प्रिडिक्ट गर्न नसकिने डिजिज हो अरे कि होइन, त्योसम्म पनि प्रिडिक्सनसम्म पुगेको छ अरे कि यो डेटा युज गरेर। एक्ज्याक्टली, सो यो चाहिँ त्यो तिम्रो डेटा फिड पनि त्यति नै आयो, कम्पिटिसन पनि भइसकेपछि एल्गोरिदमहरू पनि त्यही अनुसार चाहिँ इभल्भ भइरहेको छ कि यु आर एबल टु प्रेडिक्ट समथिङ विच 10 years ago वी वर नट इभन एबल टु थिङ्क अबाउट इट होइन। या त्यो बेसिकसम्म जस्तै फर इक्जाम्पल हाम्रो अगाडि त्यो डेटा भिजिबल त थियो तर त्यतिसम्मको माइन्युट डिफ्रेन्स त्यो प्याटर्न रिकग्निसन चाहिँ हाम्रो दिमागमा छैन कि अब भनौँ न त्यतिसम्मको माइन्युटमा, किनभने आई थिङ्क त्यो लेभल ग्रानुलारिटीले दिमागमा हाम्रो दिमागले अझै पनि त्यसलाई भ्याउँदैन होला होइन। त्यही भएर पनि त होल वर्ल्ड डराएको कारण त के हो नि, लाइक जुन काम हामीले दिमागले गर्न सक्दैन एउटा कम्प्युटरले गरिदिन्छ भने मेबी इट्स गोना रिप्लेस यर जब भन्ने कुरा ऊ होला कि जस्तै हाम्रो नेपाली कल्चरमा पनि मैले अहिले त नभनौँ पहिला चाहिँ आई रिमेम्बर मैले सुरुमा फोटोग्राफी सिक्दाखेरि चाहिँ सिनियर दाइहरूले खासै सिकाइदिनु हुन्थेन कि यसले हाम्रो क्लाइन्ट खाइदिन्छ भनेर होइन। अनि त्यो आई थिङ्क त्यो बेसिक बिहेभियरल साइकोलोजीमा पर्छ होला ह्युमन्सको, नट ट्राइङ फियरिङ कि यु विल गेट रिप्लेस भन्ने होइन। त्यो त तिम्रो कति कुराहरूमा होइन, अब लाइक अब हामी कन्सल्टिङ गर्दाखेरि पनि द बिगेस्ट च्यालेन्ज इज अलवेज गेटिङ द डेटा क्या, दिनै खोज्दैन किनभने दे नो द्याट यो डेटा उसले लियो भने चाहिँ उसले इज एबल टु आइडेन्टिफाई वाट हेज ह्यापन, उसको सर्टकमिङ्सहरू थाहा पाउन सक्छ अनि मेबी इज एबल टु प्रेडिक्ट समथिङ ओर डु समथिङ विथ इट भनेर त्यो फियर नै मान्छेमा अझै पनि छ क्या, बाहिर पनि त्यस्तै छ है छ। लाइक मैले एउटा प्रोजेक्ट गरेको थिएँ, अब आई क्यानट डिस्क्लोज द डिटेल्स अफ इट, 3 महिनाको प्रोजेक्ट गरेको थिएँ, 2 महिना त मलाई त्यो मान्छेलाई कन्भिन्स गराउन नै लाग्यो क्या दे भनेर, अनि त्यसपछि 3 हप्तामा मैले त्यो मोडल बनाएर त्यो होल एनालाइसिस गरेको क्या होइन। भनेपछि त्यो चेन्ज म्यानेजमेन्ट पर्सपेक्टिभ तिमीसँग, त्यही भएर त्यो टेक्नोलोजी मात्रै सिकेर हुँदैन क्या, मान्छेसँग कसरी बोल्नुपर्छ, कसरी इन्टरेक्ट गर्ने टु अन्डरस्ट्यान्ड द्याट एआई ओर द्याट एनालाइसिस इज नट गोना हार्म यु, इट्स एक्चुली टु हेल्प यु भन्ने कुरा कन्भिन्स गराउन सक्नु पऱ्यो नि त। 60% अफ तिम्रो एनर्जी र रिसोर्सेस त गफ बिहेभियरमै जान्छ क्या, बोल्दा नै जान्छ। मेरो ड्याडले त्यही भन्नुहुन्थ्यो तँ त अलिक टेक्निकल काम गर्छस् भने त दिनभरि बोलाइ मात्रै गरेर पैसा कमाउँदो रहेछस् भन्नुहुन्थ्यो क्या, बिकज द जब एक्चुली रिक्वायर्स यु टु कन्भिन्स पिपल द्याट यु नो वाट वी आर ट्राइङ टु डु एक्चुली मेक सेन्स अर नट। ट्रु होइन। अर्को कुरा चाहिँ मलाई खतरा कस्तो पनि लाग्यो भन्दाखेरि जस्तै फर इक्जाम्पल मेबी म 100% यसमा राइट नहोला तर मैले कसरी बुझेँ भन्दाखेरि चाहिँ पहिला अब हेल्थ इन्डस्ट्रीलाई ग्रो गराउनको लागि चाहिँ हेल्थ एक्सपर्ट्सहरू, हेल्थमा पिएचडी गरेको मान्छेहरू, फार्मासिस्टहरू होइन, यस्तो खतरा मान्छेहरू सब बसेर त्यसको बारेमा रिसर्च गर्थ्यो अनि त्यसरी ऊ बिल्ड हुन्थ्यो।
अबको दिनमा त एउटा म्याथमेटिसियन लागिरहेको छ, एउटा प्रोग्रामर लागि परेको छ, एउटा डेटा साइन्टिस्ट लागि परिरहेको छ होइन. जस्तै फर इक्जाम्पल भनौँ न, अघि कन्टेक्समा त्यो आई थिङ्क स्ट्यानफोर्ड युनिभर्सिटीमा हो त्यो एक्सपेरिमेन्ट गरेको. अनि आई वाज सरप्राइज कि इयरली दे इन्भेस्ट अराउन्ड लाइक 6.5 बिलियन जस्ट फर द रिसर्च. एउटा युनिभर्सिटीले 6.5 बिलियन इज इन्भेस्टिङ होइन. अनि त्यो कन्टेक्समा चाहिँ हाउ अल दिज पिपल फ्रम डिफ्रेन्ट भर्टिकल्स आर कमिङ टुगेदर टु बिल्ड अ सिस्टम होइन द्याट इज इभेन्चुली हेल्पफुल टु नर्मल सिटिजन्स भनौँ न. अनि त्यो कन्टेक्समा चाहिँ मैले त्यसरी चाहिँ सोचेको थिएन कि कसरी चाहिँ भनौँ न एउटा पर्टिकुलर इन्डस्ट्रीको लागि चाहिँ कति धेरै इन्डस्ट्रीको मान्छेहरूसँगै बसेर चाहिँ दे आर वर्किङ टुगेदर टु क्रिएट सिनर्जेटिक डेभलपमेन्ट भनौँ न. अनि द्याट वाज माइन्ड ब्लोइङ फर मी. त्यसलाई चाहिँ इन्डस्ट्री भन्दा पर्टिकुलर डोमेन भनौँ न होइन. किन त्यो मलाई चाहिँ के लाग्छ भने होइन, इभन इफ एन एल्गोरिदम or your model is predicting you with an accuracy of 99%, even 100% भनौँ न, यदि त्यो प्रेडिक्सनले if that does not create a tangible outcome for in your operations or in your commerce, then त्यसको कुनै भ्यालु छैन क्या. It has to create a unique value to your end customer, to your any process that you. It has to solve a problem. It has to solve a problem. बेसिकमा त्यही नै जान्छ कि. त्यो कति मैले लाइक डिफ्रेन्ट एक्जिक्युटिभहरूसँग कुरा गर्दाखेरि उनीहरूले एआईलाई, उनीहरूले डेटा साइन्सलाई, मसिन लर्निङलाई चाहिँ एउटा ब्ल्याक बक्स सोल्युसन अथवा कुनै सफ्टवेयर किनेको जस्तो कि तिम्रो विन्डोजमा इन्स्टल गर्ने बित्तिकै डबल क्लिक गर्ने बित्तिकै त्यो आयो, तिमीसँग एआई आयो. द्याट्स नट द केस होइन. यो यसको त एआई रोडको कुरा गरेर मैले अघि त्यो भन्न बिर्सेँ. इट्स एक्चुअली अ रोड के. रोडमै तिमी माथि त प्रेडिक्सनमा देख्छौ नि, उसले त्यही आई रोबोट हेरेको छ, उसले त्यही एन एआई इज प्रेडिक्टिङ यु भोलि के हुन्छ भने उसले त्यो सोचेको छ. तर त्यसको लागि त जुन फाउन्डेसन वर्क इनिसियली अगाडिको जुन जग बनाउनु पर्ने छ त्यो त उसले बुझेको हुँदैन. यो प्रिस्क्रिप्टिभ डिस्क्रिप्टिभ त्यसमै आउँछ. अब त्यसमै यो होल एनालिटिक्सको कुरा आउँछ. एनालिटिक्स चाहिँ त्यो टर्मिनोलोजी अनुसार चाहिँ त्यो स्पेक्ट्रम अफ के अरे लाइफ साइकल अफ एनालिटिक्समा चाहिँ 3 प्रकारको हुन्छ. कसैले 4 पनि भन्छ, तर फर्स्टमा चाहिँ तिम्रो आउँछ डिस्क्रिप्टिभ और डायग्नोस्टिकलाई चाहिँ कम्बाइन पनि गरिरहेको हुन्छ. डिस्क्रिप्टिभ हुन्छ, त्यसपछि तिमी प्रेडिक्टिभमा जान्छौ, त्यसपछि तिमी प्रेस्क्रिप्टिभमा जान्छौ है. लेट्स गो इन्टु इच अफ दिज इन डिटेल. डिस्क्रिप्टिभ भनेको यु स्टार्ट लुकिङ एट वाट ह्यापन एन्ड वाइ डिड इट ह्यापन. तिमीसँग नर्मल डेटाहरू छ है, जो एभ्री कम्पनी हेज देयर. तिमीले इभन एक्सेलमै जति पनि रिपोर्टहरू बनाइरहेको छौ होइन, अथवा मोर एडभान्स फर्म अफ भिजुअलाइजेसन सफ्टवेयरहरू युज गरेर लाइक एनालाइसिसहरू गरेको छौ. यु ट्राइङ टु आइडेन्टिफाई वाट ह्यापन होइन, तिम्रो कस्तो कस्तो कस्टमरहरूले सामान किनिरहेको छ. त्यही यही डुवर्सकै कुरा गरौँ न. वाट इज युर टिपिकल भ्युवर लाइक होइन, एभरेज एज कति छ त होइन. हाम्रो एभरेज एज चाहिँ एक्सर्साइजै गरौँ न त. हाम्रो एभरेज एज चाहिँ तिम्रो 24 वर्षदेखि 35 वर्षको छ होइन. मेरो लागि सबभन्दा इन्ट्रेस्टिङ डेटा चाहिँ कस्तो भन्दाखेरि चाहिँ म एराउन्ड लाइक 50% अफ अडियन्सेस आर फ्रम आउटसाइड नेपाल अनि मोस्टली फ्रम वेस्ट के युरोप, अस्ट्रेलिया, युएस, क्यानाडाबाट छ भने द्याट्स भेरी सरप्राइजिङ. अब म चाहिँ मेरो आफ्नो स्टेक होल्डर्स मेरो टिमसँग बसेर चाहिँ हामीले के कुरा गरिरहेको छ भन्दाखेरि अब द्याट नाउ वी हेभ अ डेटा. अबको दिनमा चाहिँ कन्टेन्ट बिल्ड गर्दाखेरि, अबको हामीले हाम्रो ग्रोथ बिल्ड गर्दाखेरि चाहिँ कस्तो कस्तो कुरालाई चाहिँ हामीले छोड्नु हुँदैन भनेर हामीले वी हेभ बिन थिङ्किङ कि अब यो डायस्पोरालाई चाहिँ कसरी कनेक्ट गर्न सकिन्छ भन्ने त्यो डिग्रीसम्म गएको छौँ कि विच वाज नट पोसिबल यदि हाम्रो चाहिँ भ्युज मात्र आइरहेको छ त्यो एक्ज्याक्टली होइन. त्यो हो नि त डेटा ड्रिभन डिसिजन मेकिङ होइन. मेरो विचारमा के हुन्छ नि, 80% यो नेपालमै भएको कुराहरू जति पनि प्रब्लमहरू सल्भ गरिरहेको छ नि, 80% अफ द थिङ्स क्यान बी एक्चुली सल्भ इफ यु जस्ट ह्याभ द डेटा एन्ड एनालाइज इट प्रपरली क्या. नेपालमा मात्रै होइन, बाहिर पनि छ डेटा जति पनि छ होइन. कम्प्युटिङ पावर पनि भएको छ. अब त्यही हो, नयाँ रिसोर्सहरू, स्किल्ड म्यान पावरहरू चाहियो. तर त्यो डेटा नै तिमीले एनालाइज राम्ररी गऱ्यो भने यु वुड बी एबल टु आइडेन्टिफाई सो मेनी डिफ्रेन्ट इन्सिडेन्ट्स, ट्रेड्सहरू which would help you save so much money or optimize your processes होइन. सो डिस्क्रिप्टिभ एनालिटिक्समा पनि यति नै धेरै के अरे यति धेरै पावर छ कि होइन, विच वी हेभ नट एक्चुली रियलाइज टु द पोटेन्सियल. अनि म जे पनि लाइक वेन एभर आइएम टकिङ टु एक्जिक्युटिभ्स म के भन्छु भने जबसम्म यु डु नट गेट योर डिस्क्रिप्टिभ एनालिटिक्स टु अ स्ट्रङ लेभल, डु नट इभन थिङ्क अबाउट मसिन लर्निङ एन्ड एआई क्या. त्यो माथितिर सोच्नै नसोच, किनभने त्यसलाई नै राम्रो गऱ्यो भने त यु वुड बी एबल टु सेभ सो मच मनी. आफ्नो प्रोसेस नै ट्रान्सपेरेन्ट बन्न सक्छ नि त. त्यही कुरा तिमीले भ्युजमै बसेको भए त अझै अर्को भिडियो बनाउँथ्यो उ गराएको थियो. तर तिमीलाई थाहा छ नि के अरे युएसमा पनि तिम्रो भ्युवर बेस यस्तो खतरा रहेछ होइन, जर्मनीमा यस्तो धेरै रहेछ र तिनीहरूलाई चाहिँ यो खालको कन्टेन्टहरू चाहिँ उसले हेरिरहेको छ त होइन. मैले अब कति लाइक एभ्री एपिसोड हेरिरहेको हुन्छ नि तिम्रो. त्यसै मलाई कुन खालको लाइक म जस्तै
मेरो रिजनमा बस्नेले कुन कुन खालको कन्टेन्टहरू हेरिरहेको छ त त्यो कुरा तिमीले एनालाइज गरेर त्यो अनुसार नयाँ बनायो भने त द्याट्स अलरेडी डेटा ड्रिभन डिसिजन मेकिङ यु युजिङ अ डिस्क्रिप्टिभ एनालिटिक्स युआर एक्चुअली अलरेडी युजिङ डिस्क्रिप्टिभ एनालिटिक्स इनफ्याक्ट हामीले डिसिजन हाम्रो एउटा एम्बिसियस ड्रिम चाहिँ के हो भन्दाखेरि चाहिँ जुन ठाउँबाट पनि एकदमै राम्रो भ्युज आएको छ न भोलिको दिनमा सपना हो एउटा सपना भनिदिइहालौँ सो द्याट साकार होस् सो जुन ठाउँबाट एकदम राम्रो भ्युज आएको छ त्यही देशमा इभेन्चुली गएर त्यही देशको एउटा डुवर्ससँग चाहिँ मल्टिपल पडकास्टहरू गर्ने पनि हाम्रो सोच छ कि वाइ नट अब नाउ द्याट वी हेभ डेटा होइन कसैलाई पिच गर्न मिल्यो नि त कसैसँग कुरा गर्न मिल्यो त्यसलाई चाहिँ एक साकार गर्न पाइयो नि त होइन सो आई अग्री विथ यु सो मच कि आफूसँग भएको त्यो डेटालाई हामीले फर्स्ट स्टेप डिस्क्रिप्टिभ प्रोसेसमै गएर हामीले जसरी डिसिजन बनाइरहेको छौँ त्यही डिसिजन बनाउने तर जस्ट मेकिङ स्योर कि युआर लुकिङ एट दोज डिस्क्रिप्टिभ डेटाज टु इभन बिगिन विथ भन्ने कुरामा चाहिँ आई अग्री विथ यु सो मच अब जब तिमी त्यो फाउन्डेसन बनाउँछौ त्यसपछि माथि जान्छौ प्रेडिक्टिभ वेयर द एप्लिकेसन अफ मसिन लर्निङ एक्चुली त्यो के भन्छ थिन लाइन हुन्छ नि लाइन त्यहाँबाट सुरु हुन्छ क्या अब चाहिँ प्रिडिक्ट गर्ने प्रेडिक्सनमा जान्छौ तिमी होइन वी आर ट्राइङ टु प्रेडिक्ट वाट विल ह्यापन अझ पनि अघि हामीले मसिन लर्निङको कुरा गऱ्यौँ अनसुपरभाइज सुपरभाइज रिइन्फोर्समेन्ट डिप लर्निङ सबै कुरा गऱ्यौँ इट अल कम्स इन्टु त्यहाँबाट सुरु हुन्छ होइन प्रेडिक्टिभमा त्यहाँ गयो त्यहाँभन्दा माथि प्रेस्क्रिप्टिभमा गयो प्रेस्क्रिप्टिभको वर्डले नै भन्छ डक्टरले प्रिस्क्राइब गरे अब के गर्नुपर्छ तपाईँले के गर्नुपर्छ त तिमीले वाट तिमीले यो गर्दा यो गऱ्यो भने राम्रो हुन्छ भने डक्टरले प्रिस्क्राइब गर्ने हो नि त होइन त्यही गरेर नै एल्गोरिदम इज प्रिस्क्राइबिङ यु टु टेल इफ यु एक्चुली डु दिस your throughput or your process I don't know revenue or certain KPI that you're trying to measure यो चाहिँ बढ्छ है भनेर ए भन्छ यसलाई एकदमै लेम्यान रूपमा भन्दाखेरि हाम्रो दर्शक बिनकोलाई होइन लेट्स से हेल्थको पर्सपेक्टिभबाट होइन मेरो जोइन्टहरू दुख्न थाल्यो अरे होइन मेरो डिस्क्रिप्टिभ भयो मैले डेटाहरू कलेक्ट गरेँ मलाई दुख्न थाल्यो भनेर होइन त्यसपछि म डक्टर कहाँ गएँ डक्टरले गएर अब प्रिडिक्ट गर्न थाल्यो कि यस्तो यस्तो सिम्टमले त लङ रनमा चाहिँ युरिक एसिड बढ्न सक्छ भने चाहिँ प्रिस्क्रिप्टिभ गर्यो होइन प्रिडिक्ट गर्यो होइन अब उसले के प्रिस्क्राइब गर्यो भन्दाखेरि अब तपाईँले गेडागुडी खान भएन या यस्तो यस्तो कुराहरू खान पऱ्यो होइन यस्तो यस्तो मिट खान पऱ्यो या यस्तो यस्तो कुराहरू खान पऱ्यो भनेर चाहिँ उसले प्रिस्क्राइब गर्यो सो डिस्क्रिप्टिभ एभाइलेबल डेटालाई ग्यादर गर्ने होइन त्यसबाट डिसिजन लिए मैले के लिएँ भन्दाखेरि अब त डक्टरकोमा जानुपर्छ भनेर त्यसपछिको आयो प्रिडिक्टिभ अब यो अभाइलेबल डेटाहरूले चाहिँ कतातिर सङ्केत गरेर आएको छ त होइन अनि प्रिस्क्रिप्टिभमा चाहिँ के भयो भन्दाखेरि अब चाहिँ के गर्नुपर्छ तपाईँहरूले चाहिँ यो गर्नुपर्छ इट्स सो ब्युटिफुल्ली सेड क्या मलाई एकदम दामी लागेको इक्जाम्पल एन्ड आइम गोना युज दिस इक्जाम्पल टु वेन आई गो ब्याक टु माई वर्क एज वेल होइन किनभने दिस इज एन लाइक त्यही भएर मैले सुरु भने नि एआई इज सो सिम्पल थिङ भनेर हामी एभ्री डे हामी गरिरहेको कति कुराहरू चाहिँ नेचुरली नै इट्स काइन्ड अफ लाइक हामी एनालिटिकल नै तरिकाले गरिरहेको छौँ क्या तर इट्स जस्ट द्याट अल दोज थिङ्स आर गन बी मेड बिट मोर बाई युजिङ द पावर अफ डेटा बाई अ कम्प्युटर बाई अ सिस्टम त्यहाँ एउटा फिजिकल डक्टर छैन त्यहाँ चाहिँ एउटा मसिन छ कुनै एल्गोरिदम छ कम्प्युटर इज मेकिङ द्याट डिसिजन भयो सो डिस्क्रिप्टिभ प्रेडिक्टिभ र प्रेस्क्रिप्टिभमा जान्छ जुन यो रिइन्फोर्समेन्ट लर्निङ भयो अनि डिप लर्निङको यिनीहरूको एप्लिकेसन चाहिँ बढी प्रेस्क्रिप्टिभतिर पनि लाइक प्रेस्क्रिप्टिभतिरमा चाहिँ त्यो रिइन्फोर्समेन्ट लर्निङको बढी युज केसहरू भइरहेको छ होइन हाम्रै कलिगहरूले त्यो मैले तिमीलाई बस्ती भनेको थिएँ त्यो अपरेसनल कन्ट्रोल सेन्टर जुन अब यो प्लेनलाई एयरपोर्टमा आइसकेपछि यो प्लेन यहाँ जान्छ यो जान्छ त्यो होल अपरेसन कन्ट्रोल सेन्टर जुन एयरलाइनको एउटा पर्टिकुलर एयरपोर्टमा बनाएको हुन्छ होइन त्यो उनीहरूको नर्मल स्क्रिन होइन यत्रै हुन्छ क्या लाइक होल यति 4-5 लाइक 10-12वटा कम्प्युटर हुन्छ त्यो हेरेर देयर इज स्टिल अ ह्युमन मल्टिपल ह्युमन सिटिङ देयर एन्ड ट्राइङ टु मेक द्याट डिसिजन त्यही कुरा हाम्रो कलिगहरूले के गर्यो त दे युज्ड एआई रिइन्फोर्समेन्ट लर्निङ युज गरेर उनीहरूले त्यसलाई एआइओसिसी भन्छ एआई पावर्ड अपरेसन कन्ट्रोल सेन्टर अनि त्यो चाहिँ वर्ल्डको फर्स्ट एआई हो अपरेसन कन्ट्रोल सेन्टरको लागि युज भएकोमा होइन वी सक्सेसफुली टेस्टेड दि एमभिपी एउटा एयरलाइनमा अनि अब चाहिँ त्यसलाई फाइनल प्रोडक्सनमा लाँदैछौँ होइन अनि त्यो एआईले के गरिदिन्छ त जति पनि डिफ्रेन्ट सिनेरियोजहरू भइरहेको छ नि त्यो बिलियन्स अफ डेटा पोइन्ट्सलाई लिएर इट प्रिस्क्राइब्स यु अब यो प्लेन चाहिँ होइन यो प्लेनको सट्टा यो प्लेनमा तिमीले क्रुहरू किनभने जस्तै तिम्रो प्यासेन्जर कम छ अरे अनि क्रू चाहिँ त्यही छ अनि जस्तै इफ यु गऱ्यो भने चाहिँ तिम्रो नेटवर्क चाहिँ अब किनभने एउटा प्लेन आयो त्यो प्लेन अर्को ठाउँमा जान छ त्यहाँबाट अर्को ठाउँमा जान छ अब एउटै ठाउँमा ऊ आउन ढिलो भयो भने त त्यो पनि त्यो रुट पनि डिले भयो त्यसपछि अर्को पनि डिले भयो अर्को पनि डिले भयो नि त तिम्रो होल नेटवर्कै बिग्रियो नि त
भन्छ कि त उसले त्यो प्लेन अब आउँछ एक टाइममा तर त्यसको सट्टा अर्कै अन टाइम पर्फर्मेन्सको लागि चाहिँ मसँग अर्को प्लेन खाली छ लेट्स पुट द क्रू एन्ड सेन्ड द्याट टु दिस लोकेसन भनेर त्यो एल्गोरिदमले अलरेडी इज लुकिङ एट मिलियन्स अफ डेटा पोइन्ट्स एन्ड रेकमेन्डिङ यु अलरेडी हे if you swap this airline with this airline or this aircraft with this aircraft your operational resilience or I don't know what KPI you're trying to measure is going to improve by 3.5% or something like that त्यो समको ग्रानुल्यारिटीमा पुगिसक्यो हैन भनेपछि उले त अब त्यो ह्युमनले गर्न पर्ने पहिला उले त्यत्रो स्क्रिनभरि हेरेर अब उसको 20 वर्षको एक्सपिरियन्सले सोच्छ क्याल्कुलेटर लिएर गर्न पर्थ्यो होला अब त उले जस्ट क्लिक अफ त्यो उले भनिदिसकेको छ राइट यो गर भनेर भनिदिसकेको छ उसको काम यति मात्रै हो कि उसको एक्सपिरियन्सलाई उसले युज गरेर दिस डिसिजन एक्चुअली मेक सेन्स है होइन भनेर उसले सबमिट बटन थिचिसकेपछि चाहिँ द होल देयर इज अ न्यू एयरक्राफ्ट फ्लाइङ टु अ न्यू लोकेसन एन्ड एभ्रिथिङ होइन सो त्यो जुन लेभल अफ मैले जुन भने इट इज एआई इज देयर टु हेल्प यु डु यर थिङ्स मच मोर सिम्पलरमा त्यो लेभलकोमा चाहिँ हामीले मल्टिपल एप्लिकेसनहरू चाहिँ त्यो जुन प्रिस्क्रिप्टिभ फर्ममा छ त्यो चाहिँ आइसकेको छ भनेपछि यसो कुरा सुन्दाखेरि के होइन अब फ्युचर इज अ लट अबाउट people who can actually analyze, people who can actually के भन्छ interpret the existing हुन्छ नि त्यो डेटाबाट आएको इन्साइट्सलाई चाहिँ प्रिडिक्ट गरेर ल यो डिसिजन त्यो डिसिजन किन आई थिङ्क एट द एन्ड अफ द डे अझै पनि कतिपय क्रिटिकल कुराहरूमा चाहिँ ह्युमनकै डिसिजन हुन्छ होला तर त्यो डिसिजन लिने ह्युमन भए पनि त्यो डेटा ग्यादर गर्ने चाहिँ त्यो प्रोसेसिङ सबै तिमी जस्ट एउटा सिम्पल एयरक्राफ्टकै कुरा गर न प्लेनमा होइन अब म ककपिटमा कतिचोटि उडेको छु होइन पाइलटले गर्ने भनेको त्यो लाइक 10 घन्टाको फ्लाइट छ भने पनि उसको काम भनेको लाइक एक्चुअली त्यो उसले त्यो ककपिटको त्यो अब आई डोन्ट नो के भयो स्टेरिङ के अब स्टेरिङ भन्दिनु आदिको लागि त्यो आई नो पिपल आर गोना लाइक हेट मी विथ द कमेन्ट्स अन द्याट तर उसले कन्ट्रोल गर्ने भनेको 10-15 मिनटभन्दा बढी होइन क्या टेक अफ र ल्यान्डिङ इभन त्यो दुइटै पनि यो प्लेन क्यान डु द्याट अन देयर ओन एयरबसले टेस्ट गरिसकेको छ 100% अटो पाइलटले गर्ने भनेको माथि उडिसकेपछि त अटो पाइलट अन गर्यो उसले जस्ट एटिसीले ल यो रुटमा जाने भनेर उसले सिस्टम हेर्छ त्यो गर्छ डेटा पोइन्ट ल म यहाँ पुगेँ यो कोअर्डिनेटहरू टिटिटिटिट गर्दै त्यो डेटाहरू त्यो चिटहरू प्रिन्ट भइरहेको हुन्छ त्यो हेर्छ अनि त्यो सिस्टममा एन्टर गर्छ उसले गर्ने त्यही हो त्यो प्लेन यता लाने गाडी चलाएको जस्तो केही पनि छैन क्या होइन भनेपछि अलरेडी तर स्टिल त्यो एयरक्राफ्टमा 2टा पाइलट छन् नि यो त अलरेडी 90s देखि नै चलिरहेको थियो इट्स एन एप्लिकेसन अफ एआई अलरेडी तर द रिजन वाइ देयर इज अ पाइलट इज द्याट इट्स एक्चुअली इन्टरप्रेटिङ द डिसिजन्स द्याट अ कम्प्युटर इज मेकिङ जुन इथियोपियन एयरलाइन्सको जुन त्यो के अरे बोइङ 737को 2टा प्लेनहरू यसरी त्यो ढलेको त्यो याद छ नि लास्ट इयर क्रास भएको थियो नि होइन त्यो पनि त त्यो होल सिस्टम उसले त्यो सबै डेटा पोइन्ट सबै उसलाई इन्टरप्रेट गरेर चाहिँ अब चाहिँ तल जानुपर्छ है भनेर उसले इन्टरप्रेट गरेर त गयो नि त अनि ऊ त्यो लेभलमा पुग्यो कि द ह्युमन वाज नट एबल टु कन्ट्रोल द्याट सिस्टम अनि त्यो क्रास भयो होइन द होल रिजन पाइलट्स आर देयर इज टु इन्टरप्रेट वाट the aircraft is actually making that decisions and to ensure that the decisions are made at the right term and in right way you know so अरु form of application मा पनि AI को use case त्यही नै हो क्या okay to help humans to interpret that data, interpret that action and then make that final touch. अहिले हामीले एउटा यो हाम्रो होल कन्टेन्टलाई चाहिँ अलिकति मैले ड्रामेटिक रूपमा भन्न चाहेँ यो होल कन्टेन्टलाई चाहिँ हामीले एउटा एआईमा हाल्यौँ भने चाहिँ होइन द मोस्ट रिपिटेड वर्ड चाहिँ के हुनेवाला छ भन्दाखेरि चाहिँ डेटा हुनेवाला छ कि होइन लेट्स टक अबाउट डेटा अब हामीले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गऱ्यौँ मसिन लर्निङको कुरा गऱ्यौँ डेटा फिडिङ गर्नेको कुरा गऱ्यौँ भने तर डेटालाई एकदमै एउटा सेन्टरमा राखेर कुराहरू हाउ डु यु अन्डरस्ट्यान्ड डेटा त यो के भन्छ लाइक फिलोसोफिकल क्वेसन डेटा इज एभ्रिथिङ होइन म बोलिरहेको छु यो डेटा हो होइन तिमीले बोलिरहेको मैले सुनिरहेको छु लाइक हामी बोलिरहेको छौँ यो डेटा हामीले देखिरहेको छौँ त्यो डेटा पोइन्ट हो इट्स आई डोन्ट हेभ अ डेफिनेसन अफ वाट इज डेटा बट एभ्रिथिङ इज डेटा मेरो विचारमा होइन अनि यो विदाउट दिस डेटा अल हामीले जति ठुलो कुरा पनि इट डज नट मेक सेन्स केही हुनेवाला छैन होइन द फर्स्ट थिङ इज अलवेज वी निड टु स्टार्ट कलेक्टिङ द डेटा होइन तर अब त्यो तिमीले इम्पोर्टेन्ट कुरा किन गऱ्यो भने डेटाकै फिल्डमा अब लाइक इभन लाइक वेन युआर अप्लाइङ एनी फर्म अफ एनालिटिक्स होइन यो डेटाको जोड्नेको कुरा गरौँ होइन पहिला त डेटा छ अरे तिमीसँग होइन त्यो कलेक्सनको पनि छुट्टै कुरा भयो होइन अब यो होल आइओटीको कुरा आइरहेको छ
systems are able to interconnect with each other, र त्यसले कति डेटा कलेक्ट जेनेरेट गर्नेवाला छ। अब त्यो डेटालाई इन्टरप्रेट गरेर एनालाइज नगरिकन त लाइक नो एनालाइसिस गर्न कम, नो प्रेडिक्सन इज गर्न कम होइन। एउटा पनि भन्छ क्या सिट इन सिट आउट भनेर। इफ यु फिड ब्याड डेटा गार्बेज इन गार्बेज आउट जस्तै हो। इफ यु फिड ब्याड डेटा यु आर गन गेट ब्याड रिजल्ट होइन। सो इन अर्डर फर यु टु मेक गुड प्रेडिक्सन, गुड एनालाइसिस, गुड रिजल्ट, यु निड टु हेभ गुड डेटा होइन। अब त्यो गुड डेटा लेट्स से यु हेभ मल्टिपल सेट अफ डेटा, अब त्यसलाई एनालाइज गर्दाखेरि पनि सुरुमा त कति रफ फर्ममा हुन्छ नि त, र फर्ममा हुन्छ नि त होइन। हामी यतिकै बोलिरहेको छौँ, दिज आर अल डेटा पोइन्ट्स होइन, यो अडियो डेटाहरू छ। कति कुराहरूलाई अब यसलाई क्लिन गर्न पऱ्यो होइन, यो के कुरा भनिरहेको छ यसलाई, लाइक सो मच अफ इन्जिनियरिङ द्याट्स रिक्वायर्ड क्या। त्यही भएर त्यो होल नयाँ करियर फिल्डलाई डेटा इन्जिनियरिङ भनेर इट्स वान अफ द मोस्ट सिक्ड प्रोफेसन इन द होल डेटा डोमेनमा होइन। 80% अफ द काम त तिम्रो डेटालाई चाहिँ राइट फर्म अफमा लिएर आउन नै जान्छ क्या। Every analysis I do, even if I take a week or if I take a year, the 1 year ko 80% of the time goes in preparing that data. यो डेटा सही हो कि नै होइन, त्यसलाई राइट फर्ममा लिएर आउन जान्छ। त्यसपछिको 20% भनेको व्हाट डु यु मिन बाइ राइट फर्म? त्यसलाई एनालाइज गर्न मिल्ने फर्ममा चाहियो नि त। लाइक लेट्स तिम्रो ट्याबुलर फर्ममा चाहियो अथवा लाइक एकदम र फर्ममा। अब तिमी वेबसाइट अब छ अरे होइन, त्यो वेबसाइटमा मान्छेले क्लिकहरू गरिरहेको छ, त्यो त एकदम अनस्ट्रक्चर्ड फर्ममा हुन्छ नि त वेब लग्सहरू त होइन। त्यसलाई त तिमीले एउटा ट्याबुलर फर्ममा स्ट्रक्चर फर्ममा लान पऱ्यो होइन। यो कस्टमरले यो दिनमा यो वेबसाइटमा गएर यो क्लिक गरिरहेको छ भने त्यो लेभलको ग्रानुलारिटी अथवा जस्ट इक्जाम्पल भनिरहेको छ होइन, त्यो लेभलमा पुऱ्याइसकेपछि बल्ल पो तिमीले इन्टरप्रेट गर्न सक्यौ नि त। नत्र पुरा त्यो के भन्छ कमा डिएलिमिनेटेड जुन भन्छ नि त्यो फर्मेटमा एकदम हेपाजार्ड रूपमा छ भने त त्यसले त तिमीले यतिकै कुनै एउटा एल्गोरिदममा अथवा कुनै एउटा सफ्टवेयरमा फिड गरेर त उसले केही दिनेवाला छैन होइन। सो यु निड टु ब्रिङ द्याट टु अन अन्डरस्ट्यान्डेबल फर्म वेयर ह्युमन विल एक्चुअली निड टु अन्डरस्ट्यान्ड द्याट डेटा फर्स्ट। त्यो डेटा के छ भन्ने कुरा नै उसले डेटा सेटलाई पहिला राम्ररी बुझेर बल्ल एनालाइसिस गर्छ क्या। मेरो एउटा के रङ कन्सेप्ट पर्सेप्सन थियो कि त्यो ग्रानुलर त्यो डेटा भनेको चाहिँ नम्बरै हो भन्ने थियो कि। नट ओन्ली नम्बर्स, अहिले त अब नेचुरल प्रोसेसिङ ल्याङ्ग्वेज भन्ने के छ नि होइन। अब जस्तै फर इक्जाम्पल अझै अब यो क्लब हाउसले गर्दाखेरि चाहिँ यो होल कन्भर्सेसन रेकर्ड भइरहेको छ होइन। हामीले पडकास्ट गरिरहेको छु, दिस इज अ डेटा होइन। तर यो सर्चेबल डेटा अझै भएको छैन नि त, त्यसलाई चाहिँ सर्चेबल बनाउनको लागि फेरि टेक्स्टमा ल्याएन पर्यो। एक्ज्याक्टली, त्यसलाई कि त अब एल्गोरिदम सुड बी अब त्यो भोइस सर्च नै अब कति कुरो त्यसले पनि त त्यसलाई टेक्स्ट फर्ममै लैरहेको छ नि त होइन। सो त्यो गर्नको लागि तिमीले ह्युमनले त्यसलाई इन्टरप्रेट गर्नको लागि त्यसलाई क्लिन गर्नु पऱ्यो, त्यसलाई इन्जिनियर गर्नु पऱ्यो होइन। तब पो बल्ल तिमी त्यसलाई मोर प्रेडिक्सनको नेक्स्ट स्टेपमा जान सक्छौ। डिस्क्रिप्टिभमै सुरु गर्नुभन्दा अगाडि पनि त्यो अगाडिको जुन देखिँदैन नि त्यो आइसबर्ग हो क्या। मान्छेले माथिको फ्यान्सी ड्यासबोर्ड देख्छ, एक्सेल रिपोर्ट देख्ला, मोडल देख्ला, तर भित्रको त्यो इन्जिनियरिङ जति पनि गएको छ 80% त्यो देख्दैन। तर द्याट इज सो क्रुसल है। जब त्यो गर्छ त्यसपछि बल्ल तिमी यु स्टार्ट एनालाइजिङ द्याट। अब डिस्क्रिप्टिभको पार्टहरू भनेको डेटा एनालिस्टहरू छन् होइन, उनीहरूको काम हो त्यो। त्यसपछि जब यु स्टार्ट लाइक तिमी बिजनेस इन्टेलिजेन्स यो डिस्क्रिप्टिभ एनालिटिक्समा जब अलिकति निपुण हुन्छौ त्यसपछिको नेक्स्ट लेभलमा जाने भनेको प्रेडिक्टिभमा जान्छौ, जहाँ चाहिँ अब बल्ल यु कम एज अ डेटा साइन्टिस्ट होइन। ओके, अनि त्यसरी अब डेटा साइन्टिस्ट र मसिन लर्निङ इन्जिनियर्सहरू हु आर एबल टु डु बोथ लाइक डेटा इन्जिनियरिङ पनि गर्ने तर लाइक यु एबल टु प्ले विथ मसिन लर्निङ एल्गोरिदम्सहरू त्यो गरेर त्यसपछि चाहिँ नाउ वान्स इट वर्क्स एमभिपी बनायो होइन। अगेन त्यो डिजाइन थिङ्किङको कुरा कसरी आउँछ भन्ने कुरामा है होल फिलोसफी अफ यु स्टार्ट अन्डरस्ट्यान्डिङ वाट इज द प्रब्लम होइन। त्यसमा अर्को म फेरि त्यसमा पनि भन्छु अघि जुन भने इफ इट डज नट क्रिएट एन भ्याल्यू द्याट देयर इज नो पर्पज अफ द्याट एआई क्या। पहिला त तिमीले भ्याल्यू नै खोज्नु पऱ्यो नि त, वाट प्रब्लम इज इट सल्भिङ भनेर। त्यसको लागि तिमीले ओन्ली देन यु स्टार्ट लुकिङ एट वाट इज एन राइट एल्गोरिदम फर इट होइन। पहिला त डेटा कलेक्ट गर्यो, त्यसपछि वाट एल्गोरिदम्स इज बेस्ट सुटेड टु एनालाइज टु प्रेडिक्ट ओर टु डु एनिथिङ विथ द्याट डेटा होइन। त्यो गरिसकेपछि तिमी एमभिपी बनाउँछौ अनि यु स्टार्ट टेस्टिङ वेदर द्याट मेक्स सेन्स अर नट। जब इट मेक्स सेन्स देन यु प्रोडक्सनलाइज द्याट होइन। त्यही भएर डिफ्रेन्ट स्पेक्ट्रम अब त्यस बल्ल लास्ट फेममा चाहिँ बल्ल आइटीको कुनै एउटा अर्गनाइजेसन्सको डेटाबेस एडमिनिस्ट्रेटर भयो अथवा जुन आइटी फङ्सनालिटी हुन्छ अथवा मसिन लर्निङ इन्जिनियर्सहरू हुन्छ दे स्टार्ट डिप्लोइङ दोज मोडल्स into production and then it starts
मेकिङ डिसिजन्स अन अ डे टु डे बेसिस के सुरुमा गुगलमै तिम्रो जुन रेकमेन्डेसन बनाएका मान्छेहरू छन् होइन उनीहरूले त एकैचोटि आज बनाएको कुरा भोलि प्रोडक्सनमा त राख्दैनन् उसले त टेस्ट गर्छ आफ्नो लोकल डेस्कटपमा उसले नयाँ नयाँ आएको डेटाहरूसँग उसले टेस्ट गर्दै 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 गरेपछि जब चाहिँ यु कम अप विथ अ रियली गुड एक्युरेसी your result is precise, result is accurate, then you go and then put it into production. जे कुरोमा पनि त्यही हो. Okay. So there is a lot of different career aspect within the field of data as well. होइन त्यसमा पनि एउटा नयाँ रोल छ जुन where I fit in होइन. I'm like kind of like in between the business and the data होइन. मैले डिस्क्रिप्टिभ पनि बुझेको छु, प्रेडिक्टिभ पनि बुझेको छु, प्रेस्क्रिप्टिभ पनि बुझेको छु. I might not go and start coding every day. तर कति कुराहरू त बिजनेसको निडलाई वाट इज द राइट टेक्नोलोजी, वाट इज द राइट एल्गोरिदम, वाट इज द राइट वे अफ एनालाइजिङ द्याट भन्ने कुरा नै सुरुमा त्यसलाई जजमेन्ट गर्नुपर्छ. जुन एनालिटिक्स ट्रान्सलेसनको कुरा छ त्यो पनि एकदम ठुलो करियर पाथ हो होइन. सो देयर आर सो मेनी अपर्च्युनिटिज विथ इन डेटा एन्ड पिपल हु आर दे थिङ्क होइन अहिलेको मेन उस नै सबैजना डेटा साइन्टिस्ट बन्नुपर्ने छ भन्ने जुन नर्म छ नि इज एक्चुअली नट नेसेसरी. किन जे कुरालाई पनि एउटा इभन इफ युर सिम्पल डेटा एनालिस्ट उसले डेटा साइन्टिस्टको नाम लिएर राखिरहेको हुन्छ. कति यहाँ मात्रै होइन विदेशमा पनि धेरै कुरा मैले देखेको छु जब प्रोफाइल चाहिँ डेटा एनालिस्टको छ उसले रोल राखिदिएको छ डेटा साइन्टिस्ट बिकज जस्ट द्याट पर्सन हेज हर्ड अब डेटा साइन्टिस्ट चाहिन्छ है. तर डेटा साइन्टिस्ट चाहिँ साँच्चै कि अब चाहिँ हरेक इन्डस्ट्रीलाई चाहिन्छ जस्तो लाग्छ कि एभ्रिथिङ. अनि मलाई चाहिँ कस्तो लागिरहेको छ भन्दाखेरि चाहिँ द एज एन अन्टरप्रेनर होइन मेरो लागि चाहिँ डेटा चाहिँ के हो भन्दाखेरि चाहिँ इट्स समथिङ द्याट विल हेल्प मी एक्साइट फर द फ्युचर कि होइन. दिज डेटा सुड एक्साइट मी कि अब यस्तो छ भने चाहिँ अब यस्तो डिसिजन लिनुपर्छ यस्तो गर्नुपर्छ भन्ने कुरा हो नि त. सो आई थिङ्क एभ्री कम्पनी निड्स दिज डेटा साइन्टिस्ट अब मेबी इन अ डिफ्रेन्ट डिग्री डिफ्रेन्ट लेभल होइन विच विल एक्चुली एक्साइट द अन्टरप्रेनर्स या द स्टेक होल्डर्स टु टेक मल्टिपल फ्युचरिस्टिक डिसिजन फर द बिजनेस होइन. अनि वाट इज पोसिबल भन्ने कुरा नै बिजनेसलाई उसले लाइक दिज पिपल दिज स्किल्ड data resources we call them data rock stars and these data rock stars need to go there and then help the business people identify what more can you do. True. What's happening, why is it happening, what can happen and where ahead should we go. अब त बिजनेस डिसिजन लिँदाखेरि पनि यो के अरे डिस्क्रिप्टिभ अनि यो तिनवटा डिस्क्रिप्टिभ प्रेस्क्रिप्टिभ अनि के अरे प्रेडिक्टिभ र प्रेस्क्रिप्टिभ प्रोसेसमा गयो भने कि है आफैले दिमागमा सोच्दाखेरि त्यही भएर लाइक मैले तिमीलाई आज पनि जे कुरा गरिरहेको छु नि होइन अ लट अफ दिस थिङ्स मैले एआई फर एक्जिक्युटिभ्स भनेर ट्रेनिङ चलाउँछु क्या हो त. अनि लाइक डिफ्रेन्ट एक्जिक्युटिभ्सहरूलाई जसले चाहिँ एआई सुनेको छन् मसिन लर्निङ सुनेको छन् तर लाइक एकैचोटि त्यो ब्ल्याक बक्सको रूपमा सुनेको छ होइन. मलाई यसले पैसा कसरी कमाउन सकिन्छ त भनेर ठाडै त्यो क्वेसन सोध्छ कि. मलाई एउटा मिटिङमा याद छ होइन कम्पनीको सिइओ सिआइओ सबैजना बसिरहेको छ अब लाइक अरू सब 40-50 उमेरको छ म 26 वर्षको थिएँ अनि मैले भनिरहेको छु कि उसले ठिक छ यो ठिक छ तर मैले पैसा कसरी कमाउने त होइन. उसलाई सुरुमै रिजल्ट चाहिएको छ जर्मन्सहरू नै जर्मन है होइन. भनेपछि त्यो रिजल्टमा पुग्नको लागि त होल जोर्नी जान्छ. उनीहरूलाई त्यो चेन्ज म्यानेजमेन्टै गराएन भने त मान्छेलाई यत्तिकै डेटा नै नभइकन ल मलाई पैसा चाहियो लाइक आई माइट हेभ डेटा छ अरे तर त्यसलाई क्लिन गरेकै छैन एनालाइज गरेकै छैन ल मैले कसरी पैसा कमाउने हाउ क्यान आई मोनिटाइज द्याट भनेर त्यो सुरुमै त्यहाँ पुग्छन् होइन. सो यो जब इज टु टेक देम थ्रु द ल्याडर to understand ki like on some part of my job responsibilities on certain projects and it has also been to guide them through that and like your last project एउटा logistics company सँग काम गरेको थिएँ where I was basically as an analytics translator उनीहरूलाई cloud computing मा जानुको थियो. what aspect of that makes sense for them to go move to a cloud or not move to a cloud or what aspect of your data processes need to go to a cloud or should stay on premise. अब त्यो कुराहरू पनि त्यसरी गाइड गर्यो अथवा कस्तो खालको उनीहरू करेन्ट बिजनेस प्रोसेस डिसिजनहरू जे गरिरहेको छन् त्यसलाई चाहिँ एउटा फ्युचरिस्टिक देखाएर के वाट क्यान यु डु तिमीले जुन डिसिजन लिइरहेको छौ होइन यो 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 कन्टेनरलाई यहाँबाट यहाँ पुऱ्याउनको लागि उनीहरूले जुन ह्युमनले डिसिजन गरिरहेको छ यु कुड एक्चुली युज द डेटा टु प्रेडिक्ट ओर फोरकास्ट द्याट यो स्टेसनमा चाहिँ यो टाइमलाई यति यति धेरै कन्टेनर चाहिन सक्छ है भनेर होइन. त्यो कुराबाट हामीले लाइक के भन्छ त्यसलाई इन्करेज अनि एक्साइट गर्ने हो नि त होइन. त्यही भएर पनि जति पनि अहिलेको जुन बिजनेस ग्रेजुएट्सहरू छ नि होइन यदि यिनीहरू डेटा लिटरेट भयो भने होइन इफ दे रियलाइज द पोटेन्सियल अफ दे डोन्ट नेसेसरी निड टु गो आउट देयर एन्ड कोड तर इफ दे आर एबल टु इभन गो आउट देयर एन्ड देन ट्रान्सलेट द्याट hey such and such technology such and such power of algorithms
AI मसिन लर्निङको टेक्नोलोजिजहरू छ र यु क्यान एक्चुली युज दिस टु सल्भ दिस प्रब्लम भन्ने कुरा उसले बुझ्यो भने पनि नि होइन त्यसपछि त देन यु क्यान गेट मोर फोकस्ड हार्डकोर इन्जिनियर्सहरू साइन्टिस्टहरू डेटा साइन्टिस्टहरू लिएर आएर क्यान एनालाइज एन्ड डु दिस एक्ज्याक्टली भनेपछि डेटा लिटरेट त एभ्री पर्सन हु इज के भन्छ पोजिसन अफ मेकिङ डिसिजन फर हिज बिजनेस हि हेज टु बी हेज टु बी अ डेटा लिटरेट एन्ड नट रियली इन द एक्जिक्युटिभ्स होइन ग्राउन्ड लेभलमा तिमी एउटा लेट्स से सिम्पल एनालिस्टै छ अरे एनालिस्टले भने केही कुरा म्यानेज गरिरहेको छ अरे होइन तर तिमीले हच्चाको भरमा गर्नु र लाइक वेदर लिटरेसीको रूपमा गर्नुभन्दा त धेरै कुरा फरक छ नि त एक्ज्याक्टली त्यही भएर अबको नेक्स्ट फ्युचर भनेको चाहिँ एभ्रीबडी निड्स टु बी अ डेटा लिटरेट के त्यही भएर मेरो एउटा कलिग थियो पिएचडी इन म्युजिक गरेको थियो उसले होइन तर हि केम एज अ डेटा साइन्टिस्ट क्या नाइस होइन कोही फिजिक्स पढेको छन् कोही लाइक बायोकेमिस्ट्री पढेको छन् त्यो गरेर पनि लाइक दे आर मुभिङ अहेड एज अ डेटा साइन्टिस्ट होइन एस्ट्रोफिजिसिस्टहरू डेटा साइन्टिस्ट बनिरहेको छ म्याथमेटिक्स हामी पहिला के सोच्थ्यौँ कम्प्युटर साइन्स गरेको मात्रैहरू हो म्याथमेटिक्स गरेको मात्रै होइन म नि बिजनेस पढेर इन्जिनियरिङ गरेर आएको मान्छे हो होइन त्यो जान सकियो त्यो स्किल चाहिँ सिक्न सकिन्छ क्या तर मेन्टालिटी माइन्डसेटहरू चाहिँ हामीले त्यो अनुसार डेभलप गर्दै जानु पऱ्यो कि त्यो बिजनेस एक्युमेन्ट पनि एकदम ठुलो इम्पोर्टेन्ट कुरा हो र तिमीसँग त्यो मेन्टालिटी हुनु पऱ्यो कि जस्ट एनालाइजिङ एन्ड प्रड्युसिङ समथिङ डज नट मेक एनी भ्याल्यू अन्टिल एन्ड अनलेस द्याट क्यान गो आउट देयर इन द रियल वर्ल्ड एन्ड मेक अ टेन्जिबल इम्प्याक्ट ओके सो यदि हाम्रो यहाँ अहिले जस्तै फर इक्जाम्पल कोही हाई स्कुल लेभलमा पढिरहेको भाइ बहिनीहरूले राख्नुभएको छ भने this can actually be a very prominent career in next couple of years, which is in fact it's already it's only going to increase. Exactly. Ani if you don't cope up with this you will not find a job भने जस्तै हो अझै पनि हैन मलाई कति साथीहरूले who just like went to the same universities हैन अनि जसले चाहिँ अरु जनरल म्यानेजमेन्ट पढे अब एभ्रीवेयर दे आर लुकिङ फर अब डिस्क्रिप्टिभ एनालिटिक्समै यति धेरै जबहरू छ हैन अनि अब उनीहरू नर्मल म्यानेजमेन्ट गरेर अरू सोचेको मान्छेहरू पनि त्यति बेला नगरेको अलिकति टेक नगरेको मान्छे अब बल्ल ओके हाउ क्यान आई लर्न मोर अबाउट राइटिङ पाइथन हाउ क्यान आई लर्न अबाउट राइटिङ सिक्वेल अथवा टाब्लो पावर बिआईमा ड्यासबोर्ड कसरी बनाउने यो सिकान भन्दै उनीहरू त्यतातिर गइरहेको छन् कि इभन इफ दे वर फ्रम कम्प्लिटली डिफ्रेन्ट फिल्ड इन द बिफोर त्यसै जुन इन्डस्ट्रीमा पनि पिपल आर एक्सपेक्टिङ यु टु बी एबल टु एनालाइज द डेटा द्याट्स आउट देयर एन्ड बी एबल टु मेक द्याट डेटा ड्रिभन डिसिजन मेकिङ होइन सो इफ योर अब तिमी बिबिए गर लाइक अथवा इन्जिनियरिङ गर वाट एभर यु डुइङ अर एमबिए नै गर तर इफ your college your institution is providing that to you like as a part of course curriculum नै छ भने पनि it's perfect नत्र there are ample of resources कोर्सेरामा मात्रै छ हिजो मात्रै मैले एउटा साथी भेटेको थिएँ लाइक नेपालमै बसेर लाइक उनीहरूले एउटा त्यो कम्पनी बनाएको छ पुनित भन्ने साथी अनि हिजो मैले एउटा कलमा भेटेको थिएँ होइन अनि एक्चुली हेज दिस प्रोग्राम इज आई वाज ड्याजल्ड के नेपालमै बसेर केटाहरूले यस्तो वाल सफ्टवेयरहरू बनाइसकेका रहेछ वेयर युआर एबल टु लर्न आर प्रोग्रामिङ पाइथन प्रोग्रामिङ होइन डेटा मेन्टर.io भनेर रहेछ देयर आर लाइक इन्क्रेडिबल प्लेटफर्म्स तिमीले भने नि रुपिजमै पैसा तिरेर बिस्किट किन्न सकेका छ देयर आर प्लेटफर्म्स द्याट आर देयर अलरेडी इन नेपाल विच यु क्यान युज टु लर्न एन्ड मेक योर सेल्फ डेटा लिटरेट के सो अबको एरामा सरी जस्ट काटेँ अबको एरामा केही कुरा तिमी सिकेनौ भने त्यो तिम्रो टिचरको गल्ती होइन त्यो तिम्रो पेरेन्ट्सको गल्ती होइन त्यो तिम्रो गल्ती हो क्या एक्ज्याक्टली किनभने देयर इज अ रिसोर्स एम्पल अफ रिसोर्स फर फ्री अनि आई थिङ्क हामीले किङ्स कलेज चाहिँ हल्का मार्केटिङ गरिदिनुपर्छ होला कफी खुवाउनुलाई लाइक आइम एक्चुली मेन्टरिङ द्याट बिएसआइटी प्रोग्राम किङ्समा भर्खरै त्यति बेला मलाई आइम रियली प्राउड अफ देम वाट दे हेभ डन इज ब्याचलर्समै एउटा बिजनेस स्कुलले मैले अघि पनि भने नि जब बिजनेस साइडले डेटा लिटरेट बनायो भने त्यसको भ्याल्यु अति नै बढी हुन्छ क्या होइन नरोत्तम दाईको लिडरसिपमा चाहिँ आई थिङ्क समवान हु माइट चेन्ज एजुकेसन इन्डस्ट्री नेपाल जस्तो लाग्छ एन्ड इट्स अटरली निडेड अहिले पनि मेबी यहाँको अब मैले इन्जिनियरिङ त यहाँ गरिनँ तर तिमी +2 पढेर गएको होइन +2 कहाँ तिमी ए लेभल्स ट्रिनिटीमा ए लेभल्स तर जति लाइक चाहिँ ब्याचलर्स अथवा मास्टर्समा जति करिकुलम आई डोन्ट नो टी हाउ मेनी कति रिभाइज गरेको छ होइन उसले आफ्नो करिकुलमहरू तर जुन लेभलमा वर्ल्ड चेन्ज भएको छ होइन तिम्रो त एभ्री स्पेक्ट्रम नै चेन्ज भइसक्यो हुनुपर्छ नि त इभन तिम्रो सप्लाई चेन म्यानेजमेन्ट पढाउँदाखेरि पनि अहिले लाइक जस्ट मेरै युनिभर्सिटीमा कुरा गर्दाखेरि मैले रिसेन्टली अस्तिको प्रोफेसरसँग भेट्दाखेरि पनि मैले पढ्दाखेरि जुन लेभलको
जुन थ्योरिटिकल हुन्थ्यो नि अब त्यो कम्प्लिटली चेन्ज भइसकेको चाहिँ अब सुरु फर्स्ट इयरबाटै तिमीलाई डेटा ओरिएन्टेड तरिकाले सप्लाई चेन म्यानेजमेन्ट सिकाइरहेको छ क्या भनेपछि तिमीले मार्केटिङै सिकाउँदाखेरि पनि होइन डिजिटल मार्केटिङ सिकाउँदाखेरि पनि एनालिटिकल तरिकाले तिमीले गुगल एनालिटिक्सदेखि लिएर अथवा एडोब एनालिटिक्स भयो अथवा जुन फर्म अफ एनालिटिकल टुल्स एन्ड प्लेटफर्म्सहरू छ विच इनेबल्स यु टु डु मार्केटिङ इन इफेक्टिभ वे इफ यु नट टिचिङ द्याट त्यो पढेर त के गर्छ जब जब मार्केटमा जान्छ उसलाई केही पनि थाहा हुँदैन I'll give you a very interesting data होइन विच इज भेरी डिप्रेसिङ होइन नेपालको अलमोस्ट 80% प्लस मिडिया इन्डस्ट्रीसँग डेटै छैन क्या दिज अल आर हाइपोथेटिकल डेटाज के है होइन अनि त्यो चाहिँ प्रब्लम हो तर एट द सेम टाइम त अब अपर्च्युनिटी हो कि फर पिपल लाइक अस एक्ज्याक्टली होइन बिकज आई थिङ्क द सोसल मिडिया जस्तै फर इक्जाम्पल आजको हाम्रो यो कन्भर्सेसन चाहिँ हामीले यति सानो डिटेलसम्म डेटा हेर्न सकिन्छ कि कसले कति सेकेन्डसम्म हेऱ्यो कुन उमेर कसले हेऱ्यो होइन अनि एज अ ब्रान्ड इफ यु इन्भेस्टिङ इफ यु पुटिङ मनी इन्टु अ कन्टेन्ट या इन्टु एन एडभर्टिजमेन्ट होइन इट डज नट मेक सेन्स इफ यु डु नट हेभ डेटा टु क्यालकुलेट यर आरओआई या टु क्यालकुलेट तिम्रो रिच होइन या के भयो त उड्डेमा हालिदिएको पैसा भन्ने जस्तो पनि भयो नि त होइन सो त्यो कन्टेक्समा चाहिँ आई थिङ्क देयर इज अ बिग अपर्च्युनिटी मिडिया इन्डस्ट्रीमा सो पिपल हु आर वाचिङ इट होइन डेटा साइन्टिस्ट लेट्स कम एन्ड कोलाबोरेट होइन अझ सिम्पल जुन हाम्रो भित्ताभरि पोस्टर राखिरहेको हुन्छ नि नो बडी वुड एभर ह्याभ द्याट अमाउन्ट अफ लाइक त्यो डेटा छैन कि कसले कति हेरिरहेको छ त होइन तिमीले तर त्यो ठुलो ब्यानरमा राख्नुको लागि त 1 लाख तिरेर त्यो अब चाहिँ भाटभटेनीको त्यो यहीँ ललितपुरमै यत्रो ठुलो ब्यानर राखेको छ त्यहाँ एडभर्टाइज गर्नलाई त पक्कै पनि उनीहरूले महिनाको लाख रुपियाँ तिर्नु पर्ला तर त्यसमा चाहिँ इन्ट्रेस्टिङ डेटा चाहिँ मैले कसरी देखेँ भन्दा जस्तै फिजल मेबी दे क्यान बी मल्टिपल क्यामराज होइन जसले चाहिँ इमेज रिकग्निसनबाट एक्ज्याक्टली कतिजना मान्छेले हेरे अब्बल एप्लिकेसनमा आयो नि त होइन इफ यु आर एक्चुअली इम्प्लिमेन्टिङ द्याट क्यामेरा ओभर देयर जुन हामीले लाइक मैले त्यसलाई प्राइभेटली भनेको थिएँ त्यो एक्जाम्पल वेयर हामीले एयरपोर्टमा भएको क्यामेराले मोनिटर गरेर एयरक्राफ्टको टर्न अराउन्ड प्रोसेसलाई अटोमेट गरिरहेको छौँ भनेर त्यही कुराहरू त्यहाँ चाहिँ कुनै क्यामेरा राखेको छ र इफ द्याट इज एबल टु क्याप्चर यो ह्युमन हो है अनि यसले चाहिँ यो हेरेको छ 80 सेकेन्डसम्म हेऱ्यो 80 सेकेन्डसम्म हेरेको छ भने त्यो अब सफिस्टिकेटेड लेभल अफ मसिन लर्निङ एप्लिकेसनमा गयो होइन तर त्यो जुन फर्म अफ मार्केटिङ छ नि त्यसलाई त्यसको लागि डेटा निकाल्नको लागि त यु निड मच मोर डिफ्रेन्ट अप्रोचेस होइन तर अहिले जति अब तिम्रो सोसियल नेटवर्कमा भयो फेसबुकमा इन्स्टाग्राममा त कति डेटा छ नि त यु हेभ भन्यो भने 80 सेकेन्डसम्म पनि उसले हेऱ्यो भनेर त त्यो सबै कुरा ट्र्याक भएको छ होइन त्यो गऱ्यो भने त यु एक्चुली नो कहाँ पैसा लगायो भने चाहिँ कहाँ बढी आरओआई आउँदो रहेछ भनेर थाहा भयो नि त सो अब चाहिँ मलाई यो कन्भर्सेसन चाहिँ कतातिर अलिकति लोकलाइज कुरा गरौँ न है बिकज अब आई नो म तिमीसँग कति रिच आउट गरेर हुन्छ कति कन्सल्टिङ उहाँ मेरो कन्सल्टेन्ट हो कुनै दिन फर फ्री सो कुनै पनि खतरा मान्छेलाई कन्सल्टिङ गर्छ पहिला उसलाई साथी बनाउनु होइन नरत्न दाइले पैसा दिन्छ न तिम्रो सबले फ्रीमा मात्रै उठाइरहेको छ सो होपफुली कुनै दिन $1 बिलियन भ्यालुएसन पुगेला अनि हुन्छ इक्विटी माग्ने इक्विटी सो के अरे सो टु टक अबाउट लोकलाइज स्टफ होइन अब देशको बारेमा कुरा गर्दाखेरि चाहिँ हाउ क्यान वी भनौँ न चाहे त्यो एग्रिकल्चरमा होस् चाहे त्यो हेल्थमा होस् चाहे त्यो एभिएसनमा होस् चाहे त्यो मिडियामा होस् अबको अब हामी कम्प्लेन गरेर आएको छौँ कि नेपालमा डेटा छैन भनेर न कम्प्लेनिङलाई साइड हटाएर न अब के गर्ने त अब कहाँबाट सुरु गर्ने त होइन सो त्यो हिसाबमा केही कुरा गरौँ न तिमीले देखेको पर्सपेक्टिभबाट चाहिँ सबभन्दा पहिला एकदम इम्पोर्टेन्ट क्वेसन सोध्यो होइन डेटा छ क्या अब कति कुरामा ट्र्याक भएको छैन तर इभन तिमी ब्याङ्किङको पनि त ट्रान्ज्याक्सनहरू भइरहेको छ होइन त्यो यो मान्छेले यति लोन लिइरहेछ यस्तो खालको क्यारेक्टरिस्टिक छ तिमी फिजिकल्ली ब्याङ्कमा गएर लोन माग्न पऱ्यो भने पनि तिम्रो घरको डिटेल्स माग्छ जग्गा यता तितो राख्ला अथवा के गर्ला होइन we need a water brand है to sponsor us yeah अनि घरको धितो माग्छ यो माग्छ होइन त्यो त डेटा पोइन्टहरू त छ नि होइन त्यसलाई जस्ट डिजिटलाइज नगरेको मात्रै हो त्यो ब्याङ्किङको इक्जाम्पल भयो होइन अनि तिमी त्यो कृषिकै कुरा गर्दाखेरि पनि कुन मलहरू राखिरहेको छ होइन लाइक कहाँ चाहिँ के कस्तो खालको ग्रोथहरू भइरहेको छ कुन एरियामा कुन लाइक क्रप्सहरू राम्ररी ग्रोथ भइरहेको छ त्यो रेनको डेटा लेखेर त्यो सबै छ क्या मेबी इन अ डिफ्रेन्ट फर्म त्यसलाई चाहिँ त्यो स्ट्रक्चर्ड फर्ममा लिएर आएको छैन त्यो लिएर आउनको लागि त सबभन्दा पहिला के चाहियो स्किल रिसोर्स चाहियो मान्छे छैन भने जसले त्यसलाई एनालाइज गर्न सकोस् के गर्छौ त होइन सबभन्दा पहिला भनेको डम डेटा भयो जस्तो अब होइन त्यो डेटाले मात्रै सल्भ वर्ल्डलाई चेन्ज गर्ने होइन नि त देयर इज निड्स अ ह्युमन
टु एनालाइज द्याट टु मेक देम रेडी फर एआईमा त पुग्नलाई अलिक टाइम लाग्छ अब कति छन् नेपालमा पनि मसिन लर्निङको राम्रो एप्लिकेसन दामी उहरू छन् होइन तर जुन मेबी द्याट जस्ट 2% of the whole country होइन 98% of the country still or let's say 80% of the country is still not analyzing any data that they have or leveraging the power of data त्यो गर्नको लागि सबभन्दा पहिला के चाहियो त एजुकेसन चाहियो सो अबको जति पनि इन्स्टिट्युसनहरू छन् होइन तिम्रो लाइक अन्डर ग्राड लेभलमा मात्र नभइकन अब +2 मै जाऊ अथवा तिम्रो स्कुलिङ लेभलदेखि नै यु निड टु मेक देम मोर एनालिटिकली ट्रेन्ड होइन म जस्ट एउटा एक्जाम्पल दिन्छु म फर्स्ट टाइम युनिभर्सिटी जाँदाखेरि अब त्यति बेला लाइक फाइन अल A* A ग्रेड लिएर गएको मान्छे होइन म ए लेभलमा वहाँ गइसकेपछि आई फेल लाइक वान अफ द मोस्ट डमेस्ट स्टुडेन्ट के बिकज हामी फर्स्ट कम्प्युटर साइन्सको क्लासमा थियौँ अनि त्यहाँ रोमेनियन बुल्गेरियनहरू थियो हामीले जुन यहाँ +2 मा अलिअलि जति सिकेको थियो नि तिनीहरू 7 क्लासमा पढिसकेको थियो भनेपछि तिनीहरू अलरेडी कति लेभल अगाडि तिमी लाइक द मोस्ट सफिस्टिकेटेड इन्जिनियर्स इन सिलिकन भ्याली कति इस्टर्न युरोपियनहरू छन् क्या होइन बिकज उनीहरूको अर्ली एजुकेसनदेखि नै उनीहरूलाई चाहिँ टेक्निकल रूपमा होइन इन्जिनियरिङ रूपमा बिट इन फिजिक्स म्याथमेटिक्स भयो अथवा कम्प्युटर साइन्समा भयो सब ओलम्पियाडहरू यो चाइनिज रसियनहरू किन जित्छ त होइन इस्टर्न युरोपियनहरू कति जित्छ मेरो यति धेरै साथीहरू थियो क्या लाइक सबै इन्ट्रोड्युस अब जसरी हामी कुरा गर्दाखेरि ए म यो कलेजमा पढेको होइन उनीहरूले भन्थ्यो ए म के अरे वर्ल्ड ओलम्पियाडमा 3rd भएको थिएँ 4th भएको थिएँ 2nd भएको थिएँ 2चोटि के अरे ओलम्पिक गोल्ड मेडल थियो म गरेँ मेरो ए स्टार त केही न केही जस्तो लाग्थ्यो क्या होइन ए लेभल होइन हाम्रो लागि त्यो ठुलो थियो तर रियालिटी इज मच मोर बियन्ड नि त भनेपछि त्यो वर्ल्डको एजुकेसन सिस्टम नै अगाडि त्यसरी गइसकेको छ भने वी निड यहाँ लोकलाइजेसनमा फेरि फर्किँदाखेरि वी निड टु ट्रेन आवर पिपल टु बी मोर डेटा लिटरेट मेबी स्कुलिङ लेभलबाट नै हामीले वी निड टु मेक देम ट्रेन अ बिट मोर एनालिटिकली बिजनेस नै पढाऊ अथवा इन्जिनियरिङ पढाऊ लेट देम गो टुवर्ड्स द डेटा होइन त्यसको एप्लिकेसन ओरिएन्टेड डेटालाई युज गरेर चाहिँ होइन तिमी डिस्क्रिप्टिभमै किन नगर तर त्यसैले नै तिमीले कति प्रब्लम सल्भ गर्न सक्छ नि त होइन त्यो ट्रेन गरौँ जब रिसोर्स हुन्छ तिमीसँग डेटा छ अब अर्को कुरा आयो मैले जुन अघि नै चेन्ज म्यानेजमेन्टको कुरा भनेको थिएँ नि मान्छेलाई एक्सेप्टेबिलिटी त्यो गराउनको लागि पनि एकदम ठुलो नेसेसिटी छ होइन पिपल निड टु सर्ट अफ रेकन द्याट एनालाइजिङ द डेटा एन्ड मेकिङ इन्साइट्स एन्ड मेकिङ अ डेटा ड्रिभन डिसिजन इज नट ब्याड फर यु इट्स एक्चुअली टु हेल्प यु तिमी एउटै कुरामा अड्किरहेछौ भने त त्यो जिन्दगीभर त्यसैमा अड्किन सक्छौ क्या यस्तो डेटा लिट्रेसी भन्दा पनि डेटा निड लिट्रेसी चाहियो क्या त्यही त हो त्यो जुन ट्रान्सलेटरहरू त्यो इभेन्जलिस्टहरू त्यो चाहिन्छ क्या दे निड टु बी मोर भोकल अबाउट इट क्या एक्ज्याक्टली होइन अनि प्लस तिमीले यो गरेको छ भने लाइक एक्सपिरियन्स सेयरिङ पनि क्या होइन जस्तै यो भनौँ न यो भनौँ होइन अथवा जस्तै नेपालकै अब चाहिँ अब सस्तो डिल पनि छ यहाँ दराज छ होइन लेट देम टक अबाउट what power of data that they have used and then leverage के व्हाइट पेपर निकाल अथवा लाइक यु नो लेट देम कम टु अनुप सो एन्ड डुवर्समा आएर हामीले यस्तो यस्तो डेटा एप्लिकेसनहरू बनायौँ होइन अथवा वी एनालाइज दिस डेटा एन्ड वी फाउन्ड दिस इनसाइड अर वी युज डेटा टु अप्टिमाइज सर्टेन थिङ्स भनेर त्यो आएर एक्सपिरियन्स सेयर गर होइन अनि त्यो गरिसकेपछि अरूलाई पनि के रियलाइज हुन्छ त जस्तै यति दराजले यस्तो गरिरहेको छ भने होइन मेबी सस्तो डिलले पनि ए कस्तो बवाल रहेछ है भनेर उसले इन्सपायर हुन्छ अनि हि इज एबल टु डु द्याट ओर भाइस वर्सा ओर एनिथिङ होइन सो बी भोकल अबाउट इट इफ यु डु इभन इफ इट इज अ भेरी स्मल एनालाइसिस अर एनिथिङ होइन इफ द्याट एड्स भ्याल्यू टु द एन्ड कस्टमर द्याट इज अलरेडी अ विन होइन अनि त्यो इभेन्जलिस्ट चाहिँ त्यो इभेन्जलिजम चाहिँ चाहिन्छ होइन अनि अघि हामीले भन्यो के अरे एजुकेटेड स्किल्ड रिसोर्स चाहियो डेटा छँदैछ अब नाउ वी निड टु मेक देम मेक ओर द बिजनेस रिप्रेजेन्टेटिभ्स ओर पिपल हु ओन द डेटा ओर एज वेल एज पिपल हु आर म्यानेजिङ बिजनेस अर्गनाइजेसन अर पिपल विथ के भन्छ त्यो आफ्नो एउटा कुनै अर्गनाइजेसनको चाहिँ इन्भेस्टमेन्ट डिसिजन लिने मान्छेलाई चाहिँ दे सुड बी मेकिङ डिसिजन्स उनीहरूलाई त्यो यतातिर चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ भने त्यो दिमागमा आउनु पऱ्यो होइन डेटाको लाइक यो होल डेटा साइन्स प्रोसेसमा त्यो सक्सेस होला नहोला भन्ने कुरा थाहा हुँदैन कि तिमी 2 वर्ष एनालाइज गर्यो होइन अनि तिम्रो रिजल्ट चाहिँ त्यो प्रेडिक्सनै गर्न मिल्दैन भन्ने कुरा आयो अरे द्याट इज अल्सो एन इन्साइट के ट्रु तर त्यसलाई एक्सेप्ट गर्न पऱ्यो कि नट एभ्रिथिङ द्याट यु लाइक डेटा साइन्सको जर्नीमा इट इज नट ग्यारेन्टिड द्याट योर मोडल इज गन वर्क यो त मलाई पहिलेदेखि थाहा थियो भन्थ्यो भने होइन
त्यो मान्छेले यो चल्दैन भने मलाई थाहा थियो भनेर भनिदिन्छ क्या सुरुमै होइन तर किन चलेन भन्ने कुरा पनि त्यो पनि इम्पोर्टेन्ट हो नि फेलियर पनि एकदम ठुलो लेसन्स लर्न हो नि त होइन त्यही भएर मान्छेसँग त्यो आँट हुनु पऱ्यो क्या फेल गर्नको लागि डेटा ड्रिभन फेलियर चाहियो क्या ट्रु होइन उसले एकचोटि गर दुईचोटि गर तिनचोटि गर 9चोटि नै फेल भयो 10औँ चोटिमा उसले त्यो डेटा ड्रिभन गरेर उसले लाइक इफ द्याट प्रेडिक्सन अ मोडल द्याट हि बिल्ड अर एनालाइसिस हि डिड इफ द्याट इज एबल टु अटोमेट द रेस्ट अफ हिज प्रोसेसेस त्यो 9चोटि फेलियर भएको के अरे कस्ट त उसले अर्को 2 महिनामै बेयर गर्दैला अरे ट्रु होइन त्यो सर्ट अफ मेन्टालिटी पनि पिपल इन द डिसिजन मेकिङ पावर होइन नट ओन्ली इन प्राइभेट अर्गनाइजेसन्स हाम्रो गभर्मेन्टमा पनि अर एभ्रिथिङ दे निड टु बी के भन्छ रिसेप्टिभ होइन त यसो हेर्दाखेरि त अब यो सप्लाई एन्ड डिमान्ड जस्तो पनि देखियो कि होइन एक किसिमले होइन भनेपछि त म सप्लाई भन्दा पनि पहिला डिमान्डबाट सुरु हुनु पऱ्यो जस्तो लाग्यो कि बिकज पिपल एक्चुली हेभ टु नो कि त्यता अपर्च्युनिटी छ वेन दिस अर्गनाइजेसन स्टार्ट टु इन्भेस्ट अन दिज एक्सपर्ट्स होइन अनि त्यसपछि चाहिँ मेबी पिपल विल चुज नि त किन भन्दाखेरि अ लट अफ के अरे मैले कस्तो देखेको छु भन्दाखेरि अपर्च्युनिटी जता छ त्यतातिर जाने हर छुट्टै छ कि होइन विच इज नट ब्याड सो त्यो कन्टेक्समा चाहिँ आई थिङ्क यो डिमान्ड साइडबाट चाहिँ हामीले इन्फ्लुएन्स गर्न सक्यौँ मेबी आजकै पडकास्टबाट चाहिँ कुनै अन्टरप्रेनर या कुनै इन्डस्ट्रिजले चाहिँ अब म आजको दिनबाट चाहिँ म आफ्नो बिजनेसको डेटा के अरे मा चाहिँ सोच्न थाल्छु भन्ने त आई थिङ्क द्याट इज अलरेडी विन द्याट इज अलरेडी बसेर 1 घन्टा गफ गरेको रिटर्न अन इन्भेस्टमेन्ट आइसक्यो एकदम होइन एकदम त्यो नै कुरा हो सो थर्ड क्याटेगोरीमा चाहिँ पिपलले त्यो एक्सेप्टेबिलिटी चाहिँ त्यो बढाउनु पऱ्यो होइन त्यसको लागि जुन मैले भने पिपल निड टु कम आउट एन्ड इभेन्जल अबाउट वाट यु क्यान एक्चुली डु विथ द पावर अफ डेटा होइन हामीले माइक्रोसफ्टलाई गुगललाई मात्र हेरेर भएन क्या देयर इज स्टिल अ सर्टन ग्याप मेबी वी विल रिच देयर एट सम पोइन्ट अफ टाइम तर हाम्रै जे देखिरहेको छ ग्राउन्ड रियालिटीमा जे छ त्यसमै यदि कसैले डेटा एनालिटिक्स मसिन लर्निङ युज गरेर इफ दे आर डुइङ समथिङ कुल हामीलाई अर्कै इन्सपिरेसन आउँछ नि त होइन त्यो पनि एकदम इम्पोर्टेन्ट भयो त्यसपछिको त वेन यु हेभ द डेटा वेन यु हेभ द स्किल एन्ड वेन यु हेभ एक्सेप्ट लाइक ब्याकिङ फ्रम द म्यानेजमेन्ट अर एनिथिङ त्यसपछि इट्स अल अबाउट एक्सपेरिमेन्टिङ इट्स अल एक्सपेरिमेन्ट यु विल इभेन्चुली लर्न अब त्यही सुधै प्रेडिक्टिभमा जानु परेन डिस्क्रिप्टिभमै जाऊ लेट्स ट्राई टु सी मैले त्यो भन्दा कि एनालाइज इम्प्लिमेन्ट एनालाइज मोर इम्प्लिमेन्ट मोर होइन सो यो फन्डामा गयो भने सानो कुरालाई एनालाइज गर एकैचोटि तिमीसँग 10 वर्षको डेटा एनालाइज गर्नु पर्ने छैन होइन भिजुअलाइज गर्दाखेरि जस्ट सिम्पल प्रोटोटाइप बनाऊ जहाँ चाहिँ तिमी 1 वर्षको डेटा छ अरे ओर इभन 1 महिनाकै डेटामा हेरेर होइन त्यो गर डु यु सी एनी प्याटर्न्स यो चाहिँ इन्ट्रेस्टिङ हुँदो रहेछ भनेर अब देन यु ब्रिङ अ लार्ज सेट अफ डेटा होइन अनि इम्प्लिमेन्ट गर त्यो प्रोटोटाइप बनाए एमभिपी गर त्यसपछि नयाँ कुरा सिक्छौ त्यसलाई अझै इनपुट गर त्यो नयाँ डेटाले दिएको इन्साइट अब त्यो जुन रिजल्टले पनि त नयाँ इन्साइट दिन्छ नि सो मेबी तिम्रो मोडललाई जुन रिट्रेनिङ भने अब ट्रेनिङको कुरा हुन्छ होइन एल्गोरिदममा त्यो डेटा के अरे मसिन लर्निङमा चाहिँ एउटा ट्रेनिङ भन्ने हुन्छ एउटा टेस्टिङ भन्ने हुन्छ होइन ट्रेनिङ सेटलाई चाहिँ यो बेसिकली यु अलरेडी ह्याभ द्याट डेटा अनि यो फिडिङ द्याट टेस्टिङ भनेको चाहिँ पहिला के सिकेको छौ त्यो कुरामा आधारितमा चाहिँ तिमीले नयाँ कुरासँग टेस्ट गर्ने हो तर जब तिमीले टेस्ट गर्छौ अथवा तिमी त्यसलाई प्रडक्सनमा लान्छौ नयाँ डेटा पोइन्टहरू आउन सक्छ नयाँ इन्साइटहरू आउन सक्छ अब त्यो कुरा पनि फेरि तिमीले मोडलमा राख्न सक्छौ भनेपछि यो होल डेटा साइन्स प्रोसेस त एउटा सर्कुलर जस्तो हो कि एकचोटि बनायो र प्रडक्सनमा गऱ्यो भने त्यो चल्नेवाला छैन कि मेबी आजकोलाई चल्ला 1 वर्षलाई चल्ला तर अघि जुन भने नि हामीले मैले जुन 2019मा गरेको प्रोजेक्ट थियो त्यो डेटाको जति पनि एनालाइसिस थियो अब 2020मा त्यसको केही काम छैन कि आई निड टु स्टार्ट फ्रम स्क्रच किनकि प्याटर्नै कम्प्लिटली चेन्ज भइरहेको छ एकदम भइसकेको छ बिहेभियर चेन्ज भइसकेको छ कन्ज्युमरको अथवा एम्प्लोयरहरूको भनिसकेपछि त यु निड टु किप अन इटरेटिङ डेटा के अरे मोडल म्यानेजमेन्ट भन्छ क्या त्यसलाई होइन यु निड टु किप अन इटरेटिङ इम्प्रुभिङ यर मोडल सो द्याट युआर इन्स्योरिङ देयर एक्युरेसी चाहिँ स्टेबल होस् सो अगेन समराइजिङ थिङ्स एजुकेसनमा फोकस गरौँ सेकेन्ड कुरामा कहाँ गऱ्यो अब डेटा छ त्यसलाई एक्सेप्टेबिलिटीको कुरा गरौँ त्यसपछि एक्सपेरिमेन्टमा जाऊँ अनि अर्को के भनेको थिएँ मैले इभेन्जलिजमको पनि कुरा गरेको थिएँ होइन लेट्स टक मोर अनि लेट्स नट बी अफ्रेड टु फेल वी हेभ फेलियर होइन त्यो फेलियर चाहिँ यो डेटामा झन् फेलियर हुन सक्छ पोसिबिलिटी यति धेरै छ क्या
त्यही त हो नि म्यानेजमेन्टहरूलाई सधैँ रिटर्न अन इन्भेस्टमेन्ट यो केही कुरा गरेपछि मलाई सक्सेस चाहिँ चाहियो भन्ने छ। त्यही भएर त एकैचोटि 5 वर्षको योजना नगरौँ न, 5 दिनको योजना गरौँ। त्यो डेटा युज गरेर के प्रोटोटाइप बनाऊँ, फेलियर भयो भने पनि त्यति धेरै धक्का नलाग्ने गरेर एक्सपेरिमेन्ट गरौँ न त। त्यो भयो भने त रिजल्ट आयो भने झन् अगाडि बढ्न सक्यो, फेलियर भयो भने किन कारणले फेल भयो भन्ने कुरा त्यो सिक्न पाइयो। यो कुरा गऱ्यो भने चाहिँ आई थिङ्क डिफ्रेन्ट एस्पेक्ट्स नेपालमा वी विल डेफिनेटली बी समवेयर। हामी अलरेडी पुगिसकेका छौँ, कति कुराहरू अब मिडियामा बाहिर आएको छैन नि त, मेबी ग्राउन्ड लेभलमै मान्छेले के अरे गरिरहेको छ। इभन त्यो मैले एउटा नास्टको एप्लिकेसनमा एकजना बहिनीको त्यो प्रपोजल हेरेको थिएँ, युजिङ कम्प्युटर भिजन अनि डिप लर्निङ युज गरेर उसले त्यो के अरे यो हार्ट एट्याक प्रेडिक्सन हो कि के एउटा त्यो लाइक मेडिकल उसमा प्रेडिक्सन गर्ने उसले त्यो एल्गोरिदमलाई चाहिँ उसले फन्ड मागेको थियो कि। सो पिपल आर अलरेडी वर्किङ अन सच स्टफ। नेपालमै एउटा लेभलमा पुगिसकेको छ, तर त्यो बाहिर आएको छैन। त्यसलाई बाहिर ल्याऊँ, लेट्स टक मोर, इन्सपायर मोर। कता थियो तिम्रो त्यो बी इन्सपायर्ड होइन के तिम्रो त्यो बी इन्सपायर के अरे गेट इन्सपायर्ड होइन, बी अ डुअर। So let's get inspired and be a doer. And be a doer. Let's experiment it. यो be a doer पेटेन्ट हान्नु पऱ्यो यार होइन। आई एग्री। अनि आई थिङ्क त्यसमा चाहिँ तिमीले भन्दा मलाई आफ्नो रेस्पोन्सिबिलिटी अझै फिल भयो कि आई थिङ्क इभन आई क्यान डु मोर गोइङ आउटसाइड माई कम्फर्ट जोन कि यस्तो कुराहरूले। किन भन्दाखेरि देश चेन्ज गर्ने, संसार चेन्ज गर्ने केही ठुलो कुराले होइन कि, त्यो सानो सानो कुराहरूमा चाहिँ कम्पाउन्डिङ इम्प्लिमेन्ट भइसकेपछि त्यसले इन म्याटर अफ 5 years त्यसले चेन्ज लिएर आउने नि त होइन। सो आई थिङ्क हामी सधैँ एउटा रामबाण खोज्छ भने टक्क हान्यो भने चाहिँ सबै कुरा सल्भ हुने जस्तो। सो एकदमै ब्युटिफुल्ली सेड। अनि यो आज कुरा गर्दा गर्दा नै कति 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 रियलाइजेसन भइरहेको छ क्या अब। अनि आई एप्रिसिएट इट। सो अमन, आई थिङ्क आज हामीले एकदमै ह्युज भर्टिकल्समा चाहिँ कुरा गरिसक्यौँ एआईभित्रै होइन। अनि अघि जस्तै हामीले अब ओभरअल के गर्न सकिन्छ भनेर एउटा तिमीले कस्तो राम्रो एन्सर पनि दियो। अब मलाई चाहिँ के तिमीसँग के सुन्न मन लाग्यो भन्दाखेरि तिम्रै इन्डस्ट्री होइन, जहाँ चाहिँ तिमी बाहिर एभिएसन इन्डस्ट्रीमा काम गरिरहेको छौ। अनि एभिएसन इन्डस्ट्री मलाई पनि एकदमै इन्ट्रेस्टिङ लाग्छ। अनि अर्को इन्ट्रेस्टिङ किन पनि लागिरहेको छ भन्दाखेरि एज एन अन्टरप्रेनर, एज समन हु लाइक्स जजिङ एन्ड अब्जर्भिङ डिफ्रेन्ट बिजनेस भर्टिकल्स होइन, आई थिङ्क एभिएसन इज गोइङ टु गो थ्रु अ ह्युज इभोल्युसन होइन। अस्ति भर्खरै एउटा न्युज तिमीले थाहा पायो कि थाहा पाएन, एयर एसिया इज इन टु ग्रोसरिज डेलिभरी रे होइन, चेन्जिङ बिजनेस भर्टिकल्स होइन। एउटा दाइले एउटा निदान दाइले सेयर गर्नुहुन्थ्यो कि नो धन्दा इज ब्याड होइन, यु जस्ट निड टु इभल्भ होइन, यु जस्ट निड टु बी स्मार्ट। सो त्यो कन्टेक्समा चाहिँ एकदमै ह्युज चेन्ज गइरहेको छ। प्लस आई थिङ्क मैले एउटा कता एभिएसको सिइओको एउटा इन्टरभ्यू हेरेको थिएँ नि, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि एभिएसन इन्डस्ट्रीको, करेक्ट मी इफ आइ एम रङ, एभिएसन इन्डस्ट्रीको ब्रेड एन्ड बटर भनेको बिजनेस ट्राभल्स हो अरे होइन। अनि बिजनेस ट्राभल त अब यो जुम, गुगल मिट, माइक्रोसफ्ट टिम्सले गर्दाखेरि चाहिँ कतिपय त वाइ डु इभन निड टु ट्राभल भन्ने मान्छे पुगिसकेको छन् होइन। सो त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क द फ्युचर इज अ न्यू, यो नयाँ भविष्य फ्युचर आउँदैछ जस्तो लागिरहेको छ मलाई होइन। सो मैले तिमीलाई एकदमै सिम्पल ल्याङ्ग्वेजमा सोध्न खोजेको कुरा चाहिँ के भन्दाखेरि समन हु इज एक्टिभली वर्किङ इन एभिएसन, वान अफ द लिडिङ कम्पनी इन द वर्ल्ड होइन। सो कस्तो कस्तो युज केसमा काम गरिरहेको छ, कस्तो कस्तो प्रोजेक्ट्समा काम गरिरहेको छ। अनि त्यस्तो प्रोजेक्टलाई काम गर्दाखेरि एज अ नेपाली कहिले काहीँ त हुन्छ र तिम्रो दिमागमा यो त नेपालमा पनि इम्प्लिमेन्ट गर्न सकिन्छ, यो त यस्तो पनि हुन्छ भनेर। सो त्यसको बारेमा केही कुराहरू नमन। ओके, तिमीले त्यो अहिलेको बिजनेस ट्राभलको कुरा गऱ्यौ होइन, इट्स एक्चुअली रियालिटी। मैले लाइक इभन हाम्रै एयरलाइनमा पनि मैले त्यो एनालाइसिस गरेको थिएँ कि 2018-19 चाहिँ 17-18 को डेटा लिएर, त्यो आज 3 वर्ष अगाडिको कुरा। हाम्रो कस्टमरहरू लुफ्थान्सा ग्रुप अफ एयरलाइन्समा चाहिँ कस्तो खालको छ त, हु आर आवर, त्यो कस्टमर सेगमेन्टेसन गरेको थिएँ कि हु आर आवर हाई पेइङ कस्टमर्स, क्लस्टरिङ नै गरेको थिएँ होइन। अनि त्यति बेला त्यो एउटा याद छ कि एउटा मान्छे थियो जसले चाहिँ 366 के अरे 63-65 डेजमा 300 दिन त्यो फ्लाइटमा मात्रै थियो कि होइन। त्यस्तो खालको इन्ट्रेस्टिङ इन्साइटहरू पनि त्यो पाइरहेको हुन्छ। अनि बिजनेस ट्राभल इट इज अ ब्रेड एन्ड बटर फर मेनी एयरलाइन्स होइन, अनलेस युआर रायन एयर ओर लाइक त्यो लो कस्ट एयरलाइनहरू हु आर प्राइमेरली टार्गेटिङ तिम्रो टुरिज्म सेक्टरमा अनि म्यासिभ लेभलमा चाहिँ मल्टिपल डेस्टिनेसनहरू फ्लाइ गरेर त्यो टुरिज्ममा गर्ने खालको, तर अलिकति प्रिमियम खालको एयरलाइनहरू बी कटार होइन, एमिरेट्सहरू भयो होइन, अथवा थाई त अझै हुन्छ लुफ्थान्सा, युनाइटेडहरू भयो होइन। मलाई थाई एयर खतरा लाग्थ्यो यार, थाई मलाई पनि खतरा लाग्थ्यो। इट्स अल्सो भेरी भेरी इन्ट्रेस्टिङ एन्ड भेरी प्रिमियम एयरलाइन होइन। तर अब त्यो ऱ्याङ्किङ छ त्यसको कुरा गर्दाखेरि इन्ट्रेस्टिङ फन फ्याक्ट, आई डोन्ट नो इफ यु नो थाई एयर नि नेपाल एयरलाइन चाहिँ के दिन तिम्रो दाजुभाइ हो, यो दाजुभाइ एउटा हाम्रो दाइ हो
हाम्रो दाइ हो दाइ कहाँ गयो भाइ कहाँ गयो त्यस्तै छ अनि यस्तो अर्को कुरा भयो अनि जुन बिजनेस ट्राभलहरूको छ यो कम्प्लिटली चेन्ज हुनेवाला छैन भनेपछि अब त्यहाँ नयाँ पर्सेप्सन अफ कस्टमर्सहरू आउनेवाला छ वाइ सुड अब कोही कस्टमरहरू लेट्स जस्ट से तिमी काम गर्दा अब जुन रिमोट वर्किङ छ नि होइन म 1.5 महिनादेखि त यहीँ बसेर काम गरिरहेको छु त्यही कुरा तिमी 1.5 महिना फ्र्याङ्कफर्टमै बस्नुपर्ने भन्ने छैन त तिमी के भन्छ पोर्चुगलको बिचमा गएर त्यही टाइम जोन हो अथवा इभन साउथ अफ्रिकामै तल जाउने विन्टर टाइममा युरोपमा किन बस्ने तिमी साउथ अफ्रिका जाऊ न तल सेम टाइम जोन हो जोहान्सबर्गमा बबाल इन्टरनेट बबाल सनसाइन बबाल वाइन लिएर त्यही टाइम जोनमा काम गर्न सक्छौ भने त वाइ नट होइन भनिसकेपछि द रिजन वाइ पिपल विल ट्राभल विल अल्सो चेन्ज के त्यो बिजनेस ट्राभल पनि रिभाइज तरिकाले गइदिन्छ कि इट्स अ बिजनेस कम लेजर तरिकाले जान सक्छ अर्को तिमी अब अर्को लाइक इभन मलाई पनि कोभिड भएर रिकभरी भएको मान्छे होइन मलाई पनि लाइफको कति पर्सेप्सनहरू भयो नि त माइनर थिङ्स अफ लाइफमा खुसी हुने के रहेछ त जिन्दगी होइन कति अनप्रेडिक्टेबल रहेछ त्यत्रो एक्सर्साइज गरिन्थ्यो अलिअलि दौडिन्थ्यो केही हुन्न भनेर सोचेको मान्छे धन्नै माऱ्यो होइन तर त्यो सबै सोच्दाखेरि त अब त ट्राभल गर्ने हो संसार देख्ने हो कति मान्छे चाहिँ घुम्ने हो होइन घुम्दाखेरि पनि पहिला पनि महँगो होला भनेर त्यो 10 घन्टाको ट्रान्जिटमा नि बसेको छु कि अब म बस्नेवाला छैन बरु त्यो 20 युरो 30 युरो एक्स्ट्रा तिर्छु तर म 2 घन्टाको ट्रान्जिटमा चाँडै जाम आनन्दले कम्फर्टमा जाम भनेर सोच्छु भनेपछि अब चाहिँ एयरलाइनहरूले के गर्न थालिरहेको छ त इट्स नट ओन्ली यु विल नट ओन्ली अर्न मनी फ्रम फ्लाइङ पिपल फ्रम ए टु बी अरू एन्सिलरिजहरू हुन्छ क्या मेबी तिमी गेटमा अब मान्छेको त्यो फियर छ होइन तिमीलाई लाइनमा बस्नै मन लाग्दैन तिमी लाइनै नबसिकन सिधै प्लेनमा जाने अब त्यो बिजनेस क्लास अथवा फर्स्ट क्लासमा त तिमी सिधै लाउन्जबाट जान्छौ होइन तर नर्मल इकोनोमिक क्लास प्यासेन्जरले पनि मलाई प्रायोरिटी बोर्डिङ चाहियो अरे मलाई त्यो 100 जना मान्छेको पछाडि बसेर गरेको त्यो मलाई चाहिएको छैन भन्छ अझै एक्सपेन्सिभ हुनेवाला छ होइन त्यो एन्सिलरी हो नि त यदि तिमीसँग पैसा खर्च गर्ने क्षमता छ भने यु क्यान होइन अनि त्यहीबाट पनि एयरलाइनले अब तिम्रो जुन त्यो प्रायोरिटी बोर्डिङको कुरा गर्यो होइन त्यसबाट पैसा कमायो अरे सिटको कुरा गरौँ होइन तिमीलाई सुरुमै तिमीलाई चाहिएको सिट चाहिँ किन्न सक्यो होइन अथवा एक्स्ट्रा लेग रुमवाला भएको सिट खरिद गर्न सक्यो अथवा अब कति एयरलाइनहरूले अहिले अब सर्भिस कट गर्दैछ जहाँ चाहिँ तिमी 1 घन्टाको फ्लाइटमा तिमीलाई प्रिमियम एयरलाइनहरूले पहिला खाना दिन्थ्यो होइन लाइक केही स्यान्डविचहरू जुसहरू ड्रिङ्क्सहरू दिन्थ्यो अब दिँदैन पानी दिन्छ अब पानी दिन्छ अब चाहिँ यु क्यान पे द फ्लाइट माइट बी लेट्स से चिपर तर फर एभ्री अदर थिङ यु विल निड टु पे एभ्री कुरा नयाँ कुराको एन्सिलरिज बनाउन थाल्यो इभन हाम्रो नै कोभिड टेस्ट पनि तिमी एयरपोर्टमा आऊ कोभिड टेस्ट गर अनि त्यो कोभिड लाइक त्यो होल जर्नीमा पनि डिफ्रेन्ट तिम्रो टच पोइन्टहरू जे हुन्छ नि त्यो सबैले एउटा कस्टमाइज गरेर एन्सिलरी बनाइदियो क्या कोभिड टेस्टलाई पनि एन्सिलरिज बनाइदियो नाइस भनेपछि तिमी कुनै हस्पिटलमा कसमा जानै परेन एयरपोर्टमा जाऊ लुफ्थान्जाले कोलाबोरेट गरेको एउटा फ्र्याङ्कफर्ट एयरपोर्ट र म्युनिक एयरपोर्टमा छ त्यहाँ चाहिँ कम्पनी छ जसले चाहिँ देयर इज अलरेडी क्विक उता एन्टिजेन टेस्ट भयो हुन्छ होइन 15 मिनटमा ऱ्यापिड टेस्टिङ हुन्छ आयो टेस्ट दियो अनि सिधै गयो त्यति बेलासम्म तिम्रो रिजल्ट उता पुगिसक्छ अनि द्याट्स अलरेडी एन एडिसनल सोर्स अफ रेभेन्यू द्याट यु अर्न प्रायोरिटी बोर्डिङको कुरा गर सिट भयो अथवा तिमीले एक्स्ट्रा ब्याग लिन खोज्यौ होइन भनेपछि त्यसलाई तिम्रो प्राइसिङलाई चाहिँ त्यो रेभेन्यू म्यानेजमेन्टको फिलोसफीमा पऱ्यो होइन म त्यति धेरै एक्सपर्ट त छैन तर त्यसलाई जुन त्यो बन्डलिङ गरेर डिफ्रेन्ट फर्म अफ एन्सिलरिज अब दुइटै सिट अब जुन कोभिडको सुरुमा भइसकेपछि एयरलाइनहरूले के पनि गर्यो भने बिचको सिट खाली गरेर त्यो पनि बेच्दिने क्या 30 युरोतिर तर त्यो बिचको सिट पनि खाली हुन्छ तिम्रो लागि ए ओके होइन त्यो चाहिँ मान्छेलाई त त्यो सेफ छु भन्ने पर्सेप्सन भयो नि त किनभने नत्र त 3टा सिट एयरलाइनलाई त त्यो 3टा भर्नै पर्छ होटेलको के अरे रुम र एयरलाइनको सिट भनेको त्यो भनेको पर्छ एकचोटि ऊ गएपछि सिद्धियो त्यो प्लेन एकचोटि उडिसकेपछि त्यो फेरि फर्केर आउनेवाला छैन होटेल पनि भोलि बितिसकेपछि त्यो हिजो रातिको रेस्ट अगेन्स्ट टाइम भयो होइन भइसकेपछि त उसले त्यो सिट खाली जानु सट्टा त ल त्यो सिट खाली जान्थ्यो होला होइन यो तैँले चाहिँ 30 रुपियाँ 30 युरो 30 भने चाहिँ $30 भने चाहिँ यो सिट पनि तेरै हुन्छ है कोही बस्नेवाला छैन भनेपछि त त्यो पनि भयो भनेपछि यो जुन अपर्च्युनिटी छ एन्सिलरिजहरूमा चाहिँ म्यासिभली जान्छ क्या अब है त्यस्तै नयाँ प्याकेजिङहरू गरिदिएला होइन अराउन्ड द वर्ल्ड तिमीलाई ट्रिप प्याकेजहरू नयाँ निकालिदिएला होइन भनेपछि नयाँ फर्म अफ रेभेन्यू सोर्सेसतिरमा चाहिँ एयरलाइनहरू गइरहेको छ हो त्यो वाट्स ह्यापनिङ उसमा कुरा गऱ्यौँ तिमीले जुन युज केसेसहरूको कुरा गऱ्यौँ लाइक
इभन बिफोर कोभिडको कुरामा अलिकति गर्छु अहिले चाहिँ लाइक यो रिकभरीको फेजमा चाहिँ डिमान्ड प्रेडिक्सन अनि कस्तो खालको एन्सिलिजहरू दिने उनीहरूलाई कसरी कन्फिडेन्स बनाउने कि वेयर दे वुड एक्चुली कम एन्ड फ्लाइ विथ यु होइन त्यसमै बढी फोकस भएको छ अर्को सिम्पल भनेको कहाँ उड्ने नै थाहा छैन क्या मान्छेलाई किनभने प्रत्येक देशको रेगुलेसन फरक छ तिम्रो कोभिड लाइक इभन चाइनामा तिमी चाइनिज भ्याक्सिन लगाएको छैन भने तिमी जान पाउँदैन कस्तो डबल फाइजरै लगाऊ किन नलगाऊ होइन तर लाइक झन् मेबी द्याट्स मोर इफेक्टिभ तर पनि तिमी जान पाउँदैन होइन भनेपछि इफ यु हेभ बेस्ड अन योर कन्डिसन बेस्ड अन वाट यु आर वेयर क्यान यु ट्राभल होइन त्यो पनि डेटा ड्रिभन डिसिजन मेकिङ नै गरिरहेको छ त्यस्तो खालको सर्भिसहरू चाहिँ प्रोभाइड गरिरहेको छ अहिले अब पहिलाको पास्टमा कुरा गर्दाखेरि चाहिँ अब हाम्रै कम्पनीमा गरेको युज केसेसहरू चाहिँ एउटा चाहिँ ब्यागेज अफलोड प्रेडिक्सन भन्ने एउटा प्रोजेक्ट गरेको थियो होइन साथीहरूले जहाँ चाहिँ अब तिमीले चाहिँ अलि ठुलो हबहरूमा होइन जस्तो दुबई भयो अथवा एभ्री अदर मेजर बिग एयरपोर्टहरूमा तिमी यहाँबाट अमेरिका जानलाई त पहिला कि त दुबई थ्रुबाट जान्छ कि कतार थ्रुबाट जान्छ कि इस्तानबुल थ्रुबाट जान्छ होइन त्यो एयरपोर्टमा चाहिँ तिमीसँग 2टा फ्लाइट छ एउटा फ्लाइट डिले भयो अरे अथवा तिमी आउनु त आयो तर तिम्रो पासपोर्टको कारणले गर्दाखेरि अथवा केही कारणले ड्युटी फ्रीमै अड्क्यो अरे तिम्रो ब्याग त 40 मिनटमै पुगिसक्छ क्या होइन किन त्यो स्ट्यान्डर्ड टाइम हो होइन 40-45 मिनटमा तिमीलाई नर्मल ट्रान्जिटिङ टाइम 45 मिनट्स भएपछि तिम्रो ब्याग त पुग्छ तर तिमी अड्किरहेछौ भनेपछि केही कारणले त्यो जुन अपकमिङ फ्लाइट छ त्यो फ्लाइट उड्नको लागि त तिमीलाई त कुर्छ अनि तिम्रो ब्याग पुगिसकेको छ त्यो ब्यागमा त्यो फ्लाइटमा अब त्यो ब्याग चाहिँ जबसम्म त्यो प्लेनमा हुन्छ त्यो प्लेन उड्न पाउँदैन मान्छे पनि हुन पऱ्यो ब्यागेज पनि हुन पऱ्यो त्यो प्लेन उड्नको लागि ब्यागेज छ मान्छे छैन अब अरू प्लेनमा अरू प्यासेन्जरहरू यतिकै कुरेर बसिरहेको हुन्छ भनेपछि उनीहरूले चाहिँ त्यो हिस्टोरिकल इन्फर्मेसन डेटा युज गरेर चाहिँ यस्तो एल्गोरिदम के अरे मोडल बनायो कि वेयर द सिस्टम इज एबल टु प्रेडिक्ट यो मान्छे चाहिँ त्यो टाइममा त्यहाँ पुग्छ कि पुग्दैन है भनेर सो द्याट त्यो ब्यागेज चाहिँ उसले अलरेडी जब त्यो प्लेनभित्र राख्ने बेला हुन्छ सिस्टम अटोमेटिकली टेल्स यु यो ब्यागेजलाई चाहिँ अफलोड गरिदिए है मतलब निकालेर राख किन यो मान्छे पुग्न सक्ने वाला छैन होइन नेक्स्ट लेभल अफ प्रेडिक्सन होइन इट्स त्योभन्दा धेरै माथि पनि छन् तर इट्स सुपर इफेक्टिभ सुपर कस्ट सेभिङ एन्ड सुपर टेन्जिबल वे हाउ एयरलाइन क्यान सेभ मनी क्या होइन 3टा एयरपोर्ट हाम्रो फ्र्याङ्कफर्टमा भियन्नामा र ज्युरिकमा किनभने अल दोज 3 हब्स बिलोङ टु लुफ्थान्जा ग्रुप होइन 3टा एयरलाइनमा चाहिँ त्यो इम्प्लिमेन्ट भइसकेको छ सो लुफ्थान्जा ग्रुप इज नट ओन्ली लुफ्थान्जा देयर आर एक्चुअली 6-7 अदर एयरलाइन्स सो स्विजरल्यान्डको नेसनल एयरलाइन स्विस एयरलाइन्स बिलोङ्स टु लुफ्थान्जा अस्ट्रियाको नेसनल एयरलाइन अस्ट्रियन बिलोङ्स टु लुफ्थान्जा बेल्जियमको नेसनल एयरलाइन्स ब्रसेल्स बिलोङ्स टु लुफ्थान्जा ओके लुफ्थान्जा युरोपभित्र पनि युरोविङ्स भन्ने छ वर्ल्डको टप कतिमा पर्ने भयो एज अ टोटल पहिला त टप 5मा थियो टोटल नम्बर अफ प्लेन्सको हिसाबमा किनभने चाइनिज एयरलाइन्सहरूले म्यासिभली पुस गर्यो तर अहिले त अब कम्प्लिटली फ्लिट घटिसकेको छ वी आर स्टिल एयरलाइनको हिसाबमा टप 10मै छौँ ग्रुपको हिसाबमा अझै माथि छौँ किनभने इट्स नट ओन्ली एयरलाइन अब तिम्रो केटरिङको कुरा गर होइन अनि के भन्छ अरू तिम्रो एयरक्राफ्टको मेन्टेनेन्सको कुरा गर अथवा त्यो एयरक्राफ्ट उड्नको लागि जुन चाइनिज सफ्टवेयर सिस्टमहरू हुन्छ त्यो पनि बनाइरहेको हुन्छ कम्पनीको लागि डिफ्रेन्ट कम्पनीजहरू सो द ग्रुप इज क्वाइट बिग होइन एउटा ट्रिकी क्वेसन सोध्छु ल अमन तिमीलाई नेपालमा यो हाम्रो नेपाल एयरलाइन्स छ नि हाम्रो पुरानो त्यसले हायर गर्यो भने त तिमी कस्तो डिसिजनहरू लिन्थ्यौ होला त्यो ट्रिकी क्वेसन लाइक आई एक्चुली अल्सो वेन्ट द्याट एन्ड आई टोल्ड देम किन उति बेला तिमीलाई होइन तिमीले न्युजमा पढ्यो कि नै त्यो लुफ्थान्जा कन्सल्टिङ वाज इन द टक्स विथ नेपाल एयरलाइन्स फर स्ट्राटेजिक कोलाबोरेसन एलायन्स गर्ने भनेर उनीहरूको म्यानेजमेन्ट चाहिँ अपरेसन तिम्रो हेर तर म्यानेजमेन्ट हामी हेर्छौँ भनेर त गएको थियो आई इभन वेन्ट एन्ड टक टु लुफ्थान्जा कन्सल्टिङको सिइओ त्यति बेलाको त्यो होइन उनीहरूले कुरा भइरहेको थियो मन्त्रालयको थ्रुबाट न्युज पेपरमै आएको थियो म भर्खर जोइन गरेको थिएँ अरू कोही नेपाली लुफ्थान्जा ग्रुपमा छैन अनि म गएर उनीहरू दे आर डिफ्रेन्ट कन्सल्टिङ कम्पनी वी आर अ डिफ्रेन्ट कन्सल्टिङ कम्पनी तर अब के भन्छ वी आर सिस्टर कम्पनीज भनौँ न बाआमा एउटै हो आमा एउटै हो छैन होइन तर दाजुभाइ त छन् दिदीबहिनी त हौँ अनि मैले गएर एक्चुली भनेको पनि हो ल इनकेस नेपालमा नेपाल एयरलाइन्सको प्रोजेक्ट हुन्छ त्यो भयो भने चाहिँ आई वान गो है रिप्रेजेन्टिङ लुफ्थान्जा विथ यु गाइज भनेर त्यो उनीहरूले हुन्छ पनि भनेको थियो त्यो मन्त्रालयले गरेन होइन सो
मेरो थट त्यसपछि पनि म आएर नेपाल एयरलाइन्सको त्यति बेलाको डेपुटी म्यानेजिङ डिरेक्टरसँग पनि मैले आएर भेटेर ल लुफ्थान्सा कन्सल्टिङको डिल भएन, त्यही पनि म उतै छु, उता भएको भए पनि उनीहरूले मलाई नै पठाउने हो, म बरु लाइक आई वुड एडभाइज यु गाइज फर फ्री, लेट्स वर्क टुगेदर भनेर भन्दाखेरि पनि माने। अरू के कारण थियो होला होइन, तर त्यो जुन अहिलेको त्यो एक्सेप्टेबिलिटी ओर त्यो चेन्जसँग हुन्छ नि, त्यहाँभित्र के भइरहेको छ कुनै एक्सटर्नल आयो भने त त्यो कन्सल्टेन्ट्सहरूलाई फियर गर्ने कारण त्यही त हो नि, उनीहरू आएर भित्र के भइरहेको छ भने थाहा पाएर बाहिर लगेर भनिदिन्छ कि भनेर होइन, त्यो कारणले अब के गरेको थिएँ। सो मेरो अझै पनि मेरो एभिएसनमा रन्जेलसम्मको मेरो बिगेस्ट ड्रिम भनेको टु कम एन्ड वर्क फर नेपाल एयरलाइन्स हो कि अझै पनि। मलाई नेपाल एयरलाइन्सको सिइओले गिभन द अपर्च्युनिटी होइन, अल्सो आइम नट गोना वर्क इट फर फ्री होइन, तर गिभन देयर इज अ फेयर अमाउन्ट अफ स्यालेरी एन्ड गिभन द अपर्च्युनिटी आई क्यान स्टिल भोलि त्यो मेरो उताको जब क्विट गरेर आई क्यान कम ब्याक एन्ड वर्क फर नेपाल एयरलाइन्स के। एउटा टु एभ्री वान हु इज वाचिङ दिस होइन, इफ यङ गाई इज वाचिङ दिस हु अन्डरस्ट्यान्ड सोसल मिडिया एन्ड नो हाउ टु मेक थिङ्स भाइरल होइन, प्लिज कट दिस क्लिप, लेट्स मेक दिस कन्टेन्ट भाइरल अल ओभर सोसल मिडिया। सो या होइन त्यो फर्स्ट चाहिँ अब तिमीले वाट वुड आई डु भन्ने कुरामा आयो, कति कुराहरू छन् के, लाइक तिमी कहाँबाट सुरु गरौँ भन्ने कुरा छ। म कमर्सियलमा जान्थेँ होला होइन, वाट आर द प्रोडक्ट्स द्याट हाम्रो टिकटिङ नै तिमीले नेपाल एयरलाइन्समा एउटा मात्रै उसमा छ क्या, तिमी बिजनेस क्लास किन्छौ कि बिजनेस क्लासलाई पनि कि साङ्ग्रिला क्लास भन्छ कि साङ्ग्रिला क्लास किन्छौ कि इकोनोमिक क्लास किन्छौ होइन, तर त्यसभित्र पनि जुन मैले एन्सिलरीहरूको कुरा गरेको थिएँ नि छैन, केही छैन होइन। कति मोनिटाइज गर्न सक्ने पोसिबिलिटीहरू छ नि त, नेपालीहरू जति यहाँबाट पोखरा उडे पनि तिमीलाई आएर खाने गरेर दिने त्यो गरेर होला होइन, केही नेसेसिटी छैन नि। आधी घन्टा भनेको त यहाँबाट तिमी भक्तपुर जानुभन्दा अगाडि नै पोखरा पुग्छौ तिमी होइन, भनेपछि त्यहाँबाट भक्तपुर जाँदाखेरि त हामी के खाने कुरा त चाहिएन होइन, तर त्यति बेला तिमीलाई चाहिने अरू सर्भिसहरू के छ त, वाट आर पिपल एक्चुअली हाउ आर दे कन्ज्युमिङ योर सर्भिस, त्यो नै पहिला एनालाइज गर्थेँ होला कि मैले होइन। पहिला सिम्पल कमर्सियल एस्पेक्टहरूमा वाट आर द काइन्ड्स अफ पिपल द्याट आर ट्राभलिङ विथ नेपाल एयरलाइन्स, डोमेस्टिक एज वेल एज इन्टरनेसनल। बढी त अब हाम्रो माइग्रेन्ट वर्कर्सहरू अथवा उस नै छ, किनभने हाम्रो राउटहरू पनि त्यही नै छ होइन, तर उनीहरूमा पनि लेट्स मेबी ट्राई टु क्युरेट प्रोडक्ट्स डेफिनेटली द्याट्स रेलेभेन्ट फर देम होइन। त्यति बेला जाँदैछ कोही अमेरिका जाँदैछ भने इभन लाइक कतार एयरलाइन्सले हो कि टर्किसले पनि कतार जस्तो लाग्छ अमेरिका जाने विद्यार्थीहरूको लागि 60 किलो सामान दिन्छ क्या होइन, किन्तु त ऊ आफ्नो यहाँको सबै लाइफलाई छोडेर नयाँ देशमा जाँदैछ नि त, ऊ यति खाली हाल्दा जानेवाला छैन, भरको झेटी झाँपुरो बोकेर जाने हो भनेपछि हि विल निड मोर डिफ्रेन्ट काइन्ड अफ प्रोडक्टहरू होइन। सी आई वुड ट्राई टु लुक इन टु द्याट kind of domain as well. So understanding the current customers and additional business that can be integrated and trying to build like debundle the products that we are currently offering and try to rebundle it again in a different way and provide more data driven, more personalized offerings to our customers. त्यो एउटा भयो। अर्को कुरा भयो अपरेसनल इफिसियन्सीको कुरामा, तिम्रो फ्युल लाइक कति छ क्या, त्यही भएर म कहाँबाट सुरु गर्नु, फ्युलकै कुरा फ्युल एनालिटिक्स गर्न सक्छु होइन, कुन रुट उड्दाखेरि तिमीलाई चाहिँ बढी लाइक द वे हाउ युआर फ्लाइङ ओर एभ्रिथिङ, कहाँ गर्दाखेरि चाहिँ तिम्रो बढी कार्बन इमिसनहरू भइरहेको छ, हाउ क्यान यु अप्टिमाइज यो रुट्सहरू, त्यो कुरा सोच्न सक्यो होइन। इट्स अ बिट मोर सोफिस्टिकेटेड किन त्यसमा बढी रेगुलेसनहरू पनि बढी आइरहेको हुन्छ, प्लस नेपाल काठमाडौँ के अरे टिआइएको जुन लोजिस्टिकल इन्फ्रास्ट्रक्चर छ त्यो धेरै नहुँदाखेरि पनि प्लेनहरू उडे गर्नुपर्ने हुन्छ नि त ल्यान्डिङ गर्दाखेरि, त्यो अरू कुराहरू छ विच आर बियोन्ड ह्युमनले जस्तै हामीले कन्ट्रोल गर्न सक्ने कुरा होइन, यु निड अ डिफ्रेन्ट एयरपोर्ट अर बिगर क्यापेसिटी। तर अब अरू कन्ज्युमरहरूकै उसमा जाम अथवा तिम्रो अब इन्टरनलमा जाम होइन, ह्युमन रिसोर्सको हेर्थेँ होला मैले होइन, वाट काइन्ड अफ पिपल आर देयर करेन्टली वर्किङ होइन। अनि अझै पनि जब मैले सरकारी उसमा कहाँ उसको गभर्मेन्ट हेरेको थिएँ, कम्प्युटर अपरेटर भनेर जब डिस्क्रिप्सन हुन्छ क्या, अनि संसार कहाँ पुगिसक्यो, हामी अझै कम्प्युटर चलाउन मान्छे जान्ने चाहिँ भनेर त्यो गर्नु त ठिक छैन नि होइन। कति कुराहरू होला नि, तिम्रो बोर्डिङ पास प्रिन्ट गर्नको लागि मान्छे राखिरहेको छन् क्या, त्यो त एउटा डिभाइस राख, एन्टर यो पिएनआर्स, मान्छे मोबाइल चलाउन सक्छ भने मोबाइलबाट स्क्यान गर्न सक्ने आइसकेको छ भने, बोर्डिङ पास तिम्रो मोबाइल एप बनाउन सकेको छ नि, why should we print that boarding pass? Exactly. Would you also come for any other airlines then? Oh, let's say Buddha for sure. Okay.
कि मलाई नेपालको एभिएसन इन्डस्ट्रीमा चाहिँ कति त्यो अब आई डोन्ट ह्याभ नेटवर्क विथ देम होइन नेपाल एयरलाइन्स चाहिँ त्यो पहिलेदेखि नै someone might be watching this लेट्स होप होइन ह्याप्पी टु कम एन्ड टक विथ यु गाइज त त्यो एस्पेक्टहरू चाहिँ मल्टिपल अब त्यो जुन भने नि डिजिटलाइजेसन इभन तिमी डेटामै नगरेर पनि अब सुरुमा डिस्क्रिप्टिभमै जाऊँ न अगेन ब्लिङ्किङ ब्याक यु डु अ गुड डिस्क्रिप्टिभ एनालिटिक्स ट्राई टु आइडेन्टिफाई तिम्रो कस्टमरहरूले चाहिँ कति टाइममा आइरहेको छ होइन चेक इन गर्न कति टाइममा आइरहेको छ होइन अनि कस्तो खालको लगेजहरू लिएर आइराखेको छ अथवा के भइरहेको छ त्यो सबै कुरालाई तिमीले एनालाइज गर्यो भने त मेबी युआर एबल टु सेल्फ ब्यागेज ड्रपको कुरा आउला अरे अथवा बोर्डिङ पास अटोमेटिकली तिम्रो मोबाइलमा आउला अरे त्यो गरिसकेपछि त्यो जुन मान्छे त्यहाँ चाहिएको थियो एउटा काउन्टरमा 3 जना मान्छे राखेको थियो 3 जना मान्छेको तलब दिनको साटो त त्यो कम्प्युटरले अटोमेटिकली गरिदिन्छ अथवा एकजना राखिदियो जसले चाहिँ 3टा डिभाइसहरू सुपरभाइज गरिरहेछ होला त्यो 3टा डिभाइसलाई चाहिने 6 जना मान्छेको त पैसा बच्यो नि एयरलाइनलाई होइन त्यस्तै कुराहरू चाहिँ हामीले डिजिटलाइजेसन युजिङ द पावर अफ डेटा ट्राई टु अन्डरस्ट्यान्ड वाट इज ह्यापनिङ वाइ डिड इट ह्यापन एन्ड लेट्स युज डिजिटल टेक्नोलोजिज टु अटोमेट दोज म्यानुअल प्रोसेसेस एन्ड मेबी लेट्स गिभ दोज people who have been working on those manual process for a different job. मान्छेलाई त अझै पनि आएर रोबोट मलाई एउटा रोबोट ल्याएर कफी दिनु र तिमीले आएर राम्ररी कुरा गरेर गफ गर्दै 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 कफी दिनु आयो त मलाई तिम्रो सर्भिसको बढी त्यो फिल हुन्छ नि त एक्ज्याक्टली होइन सो लेट्स ट्राई टु ब्रिङ आवर रिसोर्सेस मोर इन्टु एक्सपिरियन्समा ध्यान दिउँ क्या बिकज दिस इज एन एक्सपिरियन्स इकोनोमी इट्स एक्सपिरियन्स इकोनोमी होइन मान्छे लाइक त्यही रुटमा पनि एक्स एयरलाइन र वाइ एयरलाइनको उसमा पिपल वुड चुज एक्स एयरलाइन जस्ट बिकज गुड एक्सपिरियन्स अफ अ गुड एक्सपिरियन्स होइन त्यो उसलाई त्यो प्लेनमा जाने बित्तिकै एउटा सेक्युरिटीको हिसाब आओस् आयो होला अथवा के होला होइन सो लेट्स फोकस अन सच डिफ्रेन्ट थिङ एन्ड यो जति पनि डेटाले रिप्लेस जब गर्छ भने नि होइन मेबी द फ्युचर इज क्रिएटिङ युट्युब कन्टेन्ट कि मान्छेलाई त इन्टरटेनमेन्ट चाहिएको छ होइन आई स्टिल वान्ट लुक एट ह्युमन्स क्या मलाई रोबोटले मुभी गरेको मलाई हेर्न मन छैन होइन सो मेबी लेट्स फोकस अन मोर आर्टिस्टिक कुराहरू पोएट्रीको कुरा गरेर त्यसमा बढी जाला अरे होइन त्यो जब इकोनोमीमै त्यतातिर जाला अरे हाम्रो टाइम चाहिँ अब जुन मैले खाना बनाउनुमा टाइम स्पेन्ड गर्थेँ अब त्यो रोबोटले बनाइदेला अरे होइन म त अनुपको सो हेर्न पाएँ नि त अब एक्ज्याक्टली मलाई तिमीले आधी घन्टाको काठमाडौँ टु पोखरा फ्लाइटमा एउटा स्ट्यान्डअप कमेडी हो क्या त्यही त होइन एन्सिलरिजहरू होइन तिम्रो के अरे कमेडी सर्कल होइन तिम्रो त्यही त एक्ज्याक्टली द्याट कुड बी एन एन्सिलरी ट्रु सो या आई थिङ्क दिस भिडियो निड्स टु गेट भाइरल दिस स्मल क्लिप निड्स टु गो भाइरल किन भन्दाखेरि यसपछिको मेरो अर्को क्वेसन चाहिँ के थियो के हुनेवाला छ अमललाई भन्दाखेरि चाहिँ वाट विल इट टेक फर दिस कन्ट्री or या फर द डिसिजन मेकर्स अफ दिस कन्ट्री टु ब्रिङ अमेजिङ डायस्पोरा ब्याक टु द कन्ट्री के यो देशमा लिएर आउनको लागि चाहिँ वाट विल इट टेक होइन ओके द्याट्स अ भेरी डिप्लोमेटिक क्वेसन हुन्छ यसमा दुई प्रकारको कुरा हुन्छ होइन देशलाई के गर्नको लागि देशमै फर्किनुपर्छ भन्ने पनि छैन होइन अनि अर्को कुरा चाहिँ त्यसको लागि चाहिँ मेरो चाहिँ फर्स्ट त्यो क्याटेगोरीमै फोकस गर्छु किनभने मी बिङ इन द फोर फ्रन्ट अफ वान अफ द लार्जेस्ट एभिएसन कम्पनीज इन द वर्ल्ड अनि डेटा साइन्सको त्यो फिल्डमा गरेर एक्सपिरियन्स गर्नु नै then I'm actually able to bring that knowledge and transfer that back to the country. होइन मैले लाइक किङसँगै कति जति पनि मेरो नेटवर्कहरू छ होइन मैले लास्ट इयर 29मा इम्प्याक्ट पिक गर्दाखेरि जस्ट बिकज आई वाज देयर एन्ड आई वाज अ नेपाली ओभर देयर आई वाज एबल टु ब्रिङ द्याट मुभमेन्ट टु नेपाल त्यसले गर्दाखेरि सयौँ मान्छेहरूले नयाँ कुरा सिक्न पाए नयाँ इन्टरनेसनल नेटवर्कहरू इभन थ्रु दिस पोडकास्ट मैले जे कुरा सिकेको थिएँ त्यो दिन पाएँ होइन सो बीट अन फरेन डिरेक्ट इन्भेस्टमेन्टको कुरा गर अथवा नेटवर्किङ नै गर नट ओन्ली इन द सेक्टर अफ एभिएसन र डेटा एजुकेसनमा हुनसक्छ त्यो जति पनि मेरो नेटवर्क छ अथवा म जस्तै बाहिर बसिरहेको पिपल हु हेभ डन सब्सटेन्सियली वेल इन देयर प्रोफेसनल करियर ओर इन एकाडेमिक्स होइन दे आर एबल टु ब्रिङ द थिङ्स द्याट दे हेभ बिन ब्लेस्ड फर होइन जो कुरा उनीहरू छ त्यो कुराको अलिकति पनि देशलाई कन्ट्रिब्युट गर्न सक्यो इन वाट एभर फर्म भने त त्यो म उता बसेको त फाइदा भयो नि त देशलाई होइन इट्स नट ओन्ली रेमिटेन्स के नलेज आउनु पनि त्यो पनि नलेज रेमिटेन्स पनि भयो होइन नेटवर्किङको कुरा भयो मान्छेले नेपालको बारेमा चिन्न सक्यो होइन त्यो एउटा कुरा भयो अर्को कुरा भनेको चाहिँ इट्स अल्सो अपर्च्युनिटी के अल्सो इट अगेन अब पैसा अहिलेको जेनेरेसन के भइसकेको छ भने
इट्स नट ओन्ली अबाउट मनी, इट्स अबाउट मिनिङफुल वर्क. ट्रु. होइन मलाई अहिले पनि लाइक इफ आई जस्ट त्यो बोस्टिङ गरेको जस्तो हुन्छ होइन, अहिले पनि यति हेड हन्टरहरू आइरहेको हुन्छ होइन, हु वुड लाइक हाम्रो कम्पनीमा यस्तो कम्पनीले चाहिँ एनालिटिक्स कन्सल्टेन्टहरू खोजिरहेको छ, द स्यालेरी प्याकेज इज लाइक 100,000 euros or so भनेर भनिरहेको हुन्छ. तर बिकज आई इन्जोय वाट आई डु एन्ड आई लभ वेयर आई फाइन्ड मिनिङ इन इट, आइ एम स्टिल स्टिकिङ विथ इट इभन इफ माई स्यालेरी वुड बी आई डोन्ट नो लाइक 10-15% लेस देन वाट समवन एल्स इज प्लानिङ टु अफर. होइन त्यसपछि कि मान्छेलाई जस्ट पैसा मात्रै दिएर खुसी हुनेवाला छैन. भनेपछि बाहिरको ट्यालेन्टलाई लिएर आउनु सक्छ भने चाहिँ वी निड टु मेक स्योर द्याट दे आर गेटिङ sensible work to do. But I think if anyone who has done substantial in their professional career is returning back to do something in Nepal, it's actually because they see meaning in it. नि त Absolutely. नेपालमा आएर फर्केर गर्नु भनेको कारण त किनकि आफ्नो देशको लागि गर्छु भन्ने मोटिभेसन छ नि, विच आई फाइन्ड इन यु पनि के होइन नि. अनि जो पनि म नेपालीहरूसँग कुरा गर्छु नि, डिप डाउन इन साइड दे वान्ट टु डु समथिङ फर द कन्ट्री के होइन, डिप डाउन इन साइड. अनि त्यो कन्टेक्समा चाहिँ इमोसन्स पनि छ, त्यो ड्राइभ पनि छ, इच्छा पनि छ होइन, तर के मिलिरहेन. मेबी हाफ अफ द पपुलेसन इज ब्लेमिङ पोलिटिक्स होइन, बट लेट्स नट ब्लेम पोलिटिक्स फर नाउ. पोलिटिक्सलाई ब्लेम गर्नु हामी आफूलाई ब्लेम गर्नु, पहिला आफूलाई रिफ्लेक्ट गर्न सिकौँ कि होइन, अरूलाई गाली गर्नुभन्दा नि पहिला आफूलाई इम्प्रुभ गरौँ. अरू त सबैजनाले आफूलाई इम्प्रुभ गऱ्यो भने त आफू गरेर आफै इम्प्रुभ हुन्छ. एक्ज्याक्टली त्यो कुरा त्यही हो. तर म चाहिँ अब लाइक आफ्नो पर्सनल एम्बिसन्सहरू जे छ होइन, वेयर आई वान्ट टु रिच, अनि मलाई एउटा मेन्टालिटी के भइसकेको छ नि, इभन इफ त्यो मेरो फिजिकल एफोर्ट अर्कोमा गयो भने पनि मेरो इमोसनल र मेरो नलेज एफोर्ट चाहिँ इट्स फर माई कन्ट्री भन्ने कुरा होइन. इट्स अलवेज द्याट होइन, अन एभ्रिथिङ, बिट थ्रु इम्प्याक्ट विक or बिट थ्रु कन्सल्टिङ पिपल यु नो लाइक इभन उति बेला नेपाल एयरलाइन्सले लुफ्थान्सा कन्सल्टिङको डिल भएको भए पनि एक दिनको लागि मेरो लाइक 1,500 euro अथवा 1,500 euro तिर्नु पर्थ्यो होइन. त्यो भनेको 1.5 लाख रुपियाँ हो एक दिनको. लाइक अन स्ट्यान्डर्ड रेट मलाई 1.5 लाख तिर्नु र मैले आएर म फ्रीमा गरिदिन्छु भनेर पनि त भनेकै हो नि होइन. त्यसै त्यो माया त छ नि, त्यो दिन सक्ने नेपाली कति छन् के. यो कुन इयरमा हो? 2018 को कुरा हो. सो फर डाटा अलिकति गर्ने मान्छे 2018 मा त्यसलाई को हुनसक्छ मान्छे खोजेर अलिकति त्यतातिर नजानु होइन. त्यो देयर आर लट अफ रिजन्स बिहाइन्ड द्याट होइन. अब के नहोला मेबी आम लाइक एक्ज्याक्टली मैले सोचेको लाइक त्यति बेलाको त्यो जुन यङ जवान एनर्जी होला, तर मेबी आम नट अप्रोच थिएन होला अथवा आइएम नट रेडी येट जस्तो पनि लाग्छ होइन. हुनसक्छ, जे पनि हुनसक्छ. तर इफ देयर आर कम्पनीज हु आर विलिङ टु कोलाबोरेट मोर इन्टरनेसनली होइन, अनि त्यो गराउन सक्यो भने पनि आई थिङ्क देयर आर एम्पल अफ नेपालीज पिपल अराउन्ड द वर्ल्ड हु वुड बी ह्याप्पी टु ब्रिङ द्याट होइन. अब एभिएसनको कुरा किन नगरौँ, टेलिकमको कुरा गरौँ न. अब यहाँ 4G 5G कुरा रहेछ. फ्रेङ्कफर्टमै मैले चिनेको दाइहरू छन् कि लाइक टप नच यो के भन्छ आइओटी र 5G को टेक्नोलोजीमा चाहिँ उनीहरू काम गरिरहेको छ क्या. द टेक्नोलोजी द्याट दे आर बिल्डिङ इज गोन चेन्ज द वर्ल्ड. नेपाली नै छन् क्या होइन, एकदम ठुलो कम्पनी. आइएम नट गोना नेम द कम्पनी, तर अति नै ठुलो कम्पनी छ त्यहाँ, नेपाली छन्. तर अब यहीँको नेपाल टेलिकम अथवा एनसेलले उनीहरूसँग कोलाबोरेट गऱ्यो भने आइ एम 100% स्योर द्याट दे वुड बी एबल टु or दे वुड बी विलिङ टु गिभ द्याट नलेज ट्रान्सफर. केही कुरा सिकाउन होला होइन. कति मान्छे साई हुन्छन्, बाहिर अपर्च्युनिटी पाउँदैनन् अथवा प्लेटफर्म पनि पाउँदैनन् होइन, आफूले पुरा एक्टिभली खोज्दैनन् होइन. कि त अब त्यो मान्छेको नेचर हो, कसैलाई ब्लेम गर्न सकिँदैन होइन. तर यति जसले निड छ उसले नै गएर खोजेर सर्च भयो भने त देयर आर एम्पल अफ स्किल्ड रिसोर्सेस नेपालीजहरू जो बाहिर गएर है एउटा गरिरहेको छ. राम्रो कन्सेप्ट चाहिँ तिमीले के कुरा गऱ्यो भन्दाखेरि इफ वी क्यान फाइन्ड आउट अ वे टु ब्रिज द नलेज ट्रान्सफर बिट्विन नेप्लिज अब्रोड टु नेप्लिज हियर टु प्रोफेसनल हियर, त्यो पनि खतरा कुरा हो कि है. बिकज त्यो चाहिँ कतै कतै मैले क्लब हाउसमा देखेको कि क्लब हाउसमा चाहिँ हुन्छ नि बाहिरको मान्छेहरू यहाँ नेपाली जो युएसमा बसिरहेको छ र नेपाली जो नेपालमा बसिरहेको छ, दिस पिपल आर टकिङ कि डिरेक्टली पियर टु पियर होइन. अनि आई थिङ्क त्यो एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ कुनै अन्टरप्रेनरलाई या एउटा इनिसिएसनको लागि कि फाइन्ड अ वे टु कनेक्ट दिस टु डिफ्रेन्ट पिपल फ्रम द सेम ओरिजिन टुगेदर सो द्याट नलेज ट्रान्सफर चाहिँ बवाल होस् होइन. प्लस अहिले त प्लेटफर्मको हिसाबमा गर्दाखेरि विथ हाउ टेक्नोलोजी हेज इभल्भ होइन, हामी डेटाबाट कुरा गर्दा गर्दै कहाँ पुग्यौँ है. तर जुमकै कुरा गरौँ न, पहिला तिमीलाई कुनै कलेज पढाउनको लागि युआर फिजिकली ह्याड टु बी प्रेजेन्ट ओभर देयर एन्ड टिच द स्टुडेन्ट्स. अब त त्यो नेसेसिटी छैन एन्ड यु आर डुइङ द्याट एन्ड आइम डुइङ द्याट होइन. पहिला त्यो सोचिनँ मैले त्यत्रो वर्ष होइन. अब भनिस् त एउटा कुनै एमआइटी खतरा पढिरहेको, स्ट्यान्डफोर्डमा खतरा गरिरहेको, पिएचडी गरिरहेको कोही छ अरे होइन, त कुनै प्रोफेसर छ अरे,
उसले चाहिँ इभन इफ हि टेक्स 1 क्लास यहाँको विद्यार्थीहरूलाई यहाँको इन्जिनियरिङको कलेजहरूलाई जुममै पढाइदिएन उसले त खतरा टिचर पायो नि उसलाई यहीँ काठमाडौँको मात्रै किन रोल्पा रुकुमको रिमोट एरियामा बस्ने विद्यार्थीले पनि इफ दे आर एबल टु गेट एजुकेसन फ्रम द पिपल हु आर इन द फाइनेस्ट इन्स्टिट्युसन इन द वर्ल्ड or get learning from or त्यहाँ भएको कम्पनीहरूले they are able to learn from the technologies or resources from top notch of the world त्यो केही गाह्रो नै छैन नि त बिकज टेक्नोलोजी अलरेडी एक्जिस्ट इन्फ्रास्ट्रक्चर अलरेडी एक्जिस्ट ब्रो हामीले भर्खरै दामी अन्टरप्रेन्योरल आइडियाको बारेमा कुरा गऱ्यौँ यार पेटेन्ट गर्ने हो क्या होइन इफ नट अस समबडी सुड डेफिनेटली वर्क अन इट बिकज यो खतरा कुरा हो किन भन्दाखेरि आई थिङ्क फर अ प्रिटी लङ अमाउन्ट अफ टाइम वी हेभ बिन ब्लेमिङ गभर्मेन्ट एन्ड पोलिटिक्स के जब कि यो सबै कुराहरू त इट्स इजिली एक्सेसेबल होइन तर एउटा डेटाबेस चाहियो कि जहाँ चाहिँ वी क्यान गेट एक्सेस मैले अघि भने नि आई सी डेटा एभ्रिवेयर आई क्यानट डिफाइन द डेटा बट डेटा इज एभ्रिथिङ सो वी निड अ डेटा संसारभरि नेपाली कहाँ छ नि त होइन अब यो के अरे परराष्ट्र मन्त्रालयले सुरु गरेको थियो ब्रेन गेन सेन्टर भनेर अनि त्यति बेला मलाई इमेल आएको थियो त्यति बेला सो यु वुड रेजिस्टर द्याट एन्ड आफू कहाँ के काम गरिरहेछ भनेर त्यो रेजिस्टर गर्न मिल्ने थियो होइन लेट्स फस्टर द्याट होइन सरकारी निकायबाट पनि अथवा प्राइभेट निकाय जे गरेर लेट्स ट्राई टु कलेक्ट वाट आर पिपल डुइङ होइन त्यो गरिसकेपछि लेट्स भिजुअलाइज होइन माइक्रोसफ्टमै कति लाइक इन्जिनियरिङ डिरेक्टर फेसबुकमा इन्जिनियरिङ डिरेक्टर भएको नेपालीहरू छन् हामीलाई थाहा छैन मात्रै हो त्यो इन्टरनेटमा क्रल गर्न पऱ्यो कि त्यो अब अगाडिको नाम त अब अनुप इन्डियाको नि हुनसक्छ होइन तर घिमिरे त या भट्टराई या भनौँ न खाती या श्रेष्ठ कार्की त तिम्रो नेपाली नै हुन्छ नि त होइन सो त्यसरी चाहिँ हामीले क्रल गरेर लास्ट नेमलाई क्रल गरेर निकाल्न सक्यौँ भने पनि होइन कति निस्केला अथवा लाइक त्यो भने नि इट्स पावर अफ सोसियल मिडिया हाउ वी क्यान push the information that much the country is actually looking for like to capture that data भनेर त मान्छेले दिन्छन् हैन देशको माया नहुने मान्छे धेरै कम हुन्छन् के त्यो लेभल अफ अझ बाहिर गएको मान्छेलाई धेरै हुन्छ झन् बढी होला हैन यहाँ भएकोलाई पनि त्यो भएर पनि कम्पेयर गरे हैन तर कम्पेयर विदाउट कम्पेरिजन हैन त्यो एउटा आत्मग्लानी हुन्छ कि म देश छोडेर बाहिर आएको छु के गर्नुपर्छ भन्ने कुरा हैन सो दे वुड डेफिनेटली बी विलिङ to register, provide their data, what they are doing, and त्यसैलाई नै युज गरेर हामीले अहिलेको जेनेरेसनलाई एजुकेट गर्न सक्यौँ र भविष्यको लागि प्रिपेयर गर्न सक्यौँ भने त अमेजिङ एआई त हाम्रै देशमा बन्छ क्या आई एम मोर देन ह्याप्पी टु वर्क अन दिस आइडिया इफ एनीबडी इज देयर ही इज देयर एज अ कन्सल्टेन्ट इक्विटी पार्टनर या आई थिङ्क आज हामीले खतरा कुरा गऱ्यौँ मोमन आई थिङ्क होपफुली यो कन्भर्सेसन चाहिँ इफ यहाँसम्म चाहिँ हेरिसक्नु भएको छ होइन अनि इफ यु लाइक द कन्भर्सेसन प्लिज डु सेयर होइन बिकज आई थिङ्क हियर वी आर ट्राइङ टु स्टार्ट नयाँ न्यू एज रेभोल्युसन जस्तो लाग्छ कि मलाई यो पडकास्ट होइन दिस इज मोर देन जस्ट अ कन्टेन्ट के आज हामीले कुरा गरेको सायद रोल्पा रुकुममा बसेको मान्छे या भैरापुटुलमा बसेको मान्छे कर्णालीमा बसेको एउटा 12, 13, 14 वर्षको भाइ बहिनीहरूले होइन हेरेर मेबी दे क्यान गेट अ लट अफ इन्सपिरेसन कि नेपालमा जन्मेको मान्छे लुफ्थान्जा ग्रुपमा यो लेभलमा काम गरेर आएको छँदाखेरि यदि उसले गर्न सक्छ भने मैले किन गर्न सक्दैन होइन सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क दिस इज नो लेस देन अ रेभोल्युसन अमन त्यो ठुलो कुरा गरिदियो तर होइन इट इज सो मच फर द्याट इट इज सो आई थिङ्क हामी अलमोस्ट लास्टतिर आएको छौँ होइन अब अलिकति हाम्रो फर्मेलिटिजहरूमा जाऊँ वान अफ आवर फर्मेलिटिज इज यु हेभ टु राइट समथिङ अन वान अफ आवर प्लेट्स सो द्याट वी किप दिस थट with us even after we have left the studio. I think त्यतातिर सबै लेखिसकेको छ खै कता होइन लेखिसकेको छ त्यहाँ माथि यो र यो ग्रिन यो र यो यहाँ दुइटा बाँकी छ होइन यता लेख्देऊ स्पोन्सरको माछा नलेख्देऊ होइन पैसा अड्किन्छ So Aman, के लेख्यो? The first part I said just experimented होइन जे कुरालाई पनि just try that out अनि the second thing is let data talk to you and change your life for good. Awesome.
इन अ डिफ्रेन्ट फर्म आई मिन डेटाले आफैले नबोल्ला तर let every interpretation that you do in life be a data driven one. Let the data speak to you, in whatever way. And definitely a lot of our viewers, listeners are entrepreneurs, people who can make decisions, are influencers in their own industry and domain, and we know if not more, this podcast will definitely inspire them to at least think about data for their business, because trust me, data will excite you for the business, your own business, future potential को excitement लिएर आउने. अनि as an entrepreneur, what do you want? Don't you want to get excited for the business that you are building on, होइन? So I think it was an amazing experience. It has always been an amazing experience to sit and talk to you, Aman, होइन? अनि I cannot tell you how much I have learned from you. There has never been a conversation जहाँ चाहिँ अमनसँग पुग्छ, होइन? Seriously, not more than just a friend, होइन? I have seen you as a mentor. किन भन्दाखेरि मलाई कहिले पनि त्यो अप्ठ्यारो के लाग्दैन भन्दाखेरि चाहिँ अमन यो बारेमा कुरा गर्न छ, यसो तिम्रो टाइम दियो भन्दाखेरि अप्ठ्यारो लाग्दैन, होइन? त्यो कम्फर्ट जोन बिल्ड भइसकेको छ. मेबी भैरा बुटुलको भएर पनि होला. अनि आई थिङ्क एउटा कस्तो पनि बाटो खोल्न मन छ मलाई भन्दाखेरि चाहिँ, होइन? जस्तै फर इक्जाम्पल आई थिङ्क यु हेभ पोटेन्सियल टु मेन्टर या भनौँ न कन्सल्ट लट अफ अन्टरप्रेनर्स या लट अफ बिजनेसेस के. मेबी त्यो चाहे हुन्छ नि एउटा के अरे क्यास लिएर होस्, जो चाहे इक्विटी लिएर होस्, आई डोन्ट नो, होइन? दे क्यान बी 1000 डिफ्रेन्ट अप्सन्स यदि दुईवटा पार्टिजहरूको बिचमा राइट कोलाबोरेसन भयो भने, होइन? सो आई वुड डेफिनेटली वान्ट टु रिक्वेस्ट द पिपल हु आर वाचिङ अर लिसनिङ अस, होइन? हामी अमनको लिङ्कडिन, इन्स्टाग्राम र फेसबुक कनेक्ट गरिदिन्छौँ. अनि भेरी इजी टु रिच आउट, भेरी हम्बल गाई. सो तपाईँहरूलाई एउटा सिनियरसँग कुराहरू जस्तो फिल हुँदैन. अनि प्लिज डु रिच आउट टु हेम, होइन? मेबी अहिलेको लागि चाहिँ मेबी हुन्छ नि, जस्तै फर इक्जाम्पल केही कामै भन्दा पनि जस्ट से हाई, बिकज आई थिङ्क देयर आर सो मेनी थिङ्स द्याट क्यान बी डन इफ वी क्यान कनेक्ट त्यो खतरा नेप्लिज डायस्पोराहरू हामीले यहाँको लोकल अन्टरप्रेनर्सहरूलाई. अनि आई थिङ्क आई होप टु सी कि अनुप आई हेभ बिन हेल्पिङ दिस नम्बर अफ entrepreneurs out of doers भनेर, द्याट वुड बी सच एन अमेजिङ कन्भर्जन हाम्रो लागि. सो या अमन केही छ जाँदा जाँदै? सो आई थिङ्क अगेन मैले भने 1.5 वर्ष अगाडिदेखिको प्लानिङको कुरा हो यो हाम्रो, होइन? थ्याङ्क यू फाइनली फर मेकिङ माई ड्रिम कम ट्रु. त्यो साइन गर्नु मेरो पहिल्यैदेखिको धोको थियो, होइन? इट फाइनली केम ट्रु. द्याट असाइड अगेन त्यो फिल फ्री टु जस्ट रिच आउट टु मी, होइन? इट्स अगेन माई पर्सनल एम्बिसन टु टक टु मेनी people, Nepalese people around the world, not just in Nepal, in whatever way I can be of any support, be it in academic कुरामा भयो अथवा mentorship, academic mentorship हो, अथवा if you're in the industry and you want to realize the potential of data and how it can help transform your business, then just reach out to me. Let's see where that takes us. Definitely. And definitely like, share and subscribe to Doer, because I've been watching these guys for so long. I watch every episode of theirs, and I'm super proud of what you guys are doing. So a big round of applause and kudos to you guys for pulling this all up. And yeah, let's just create more doers in the country. हामीले जे कुरा गऱ्यौँ त्यही कुराले कोही मान्छेमा इन्सपिरेसन भएर मान्छे डेटाको फिल्डमा पढ्न जान खोजोस्, अथवा जुन कम्पनीमा पैसा छ अनि रिसोर्स पनि छ तर उसले डेटालाई लेभरेज गरेको छैन भने I hope this helped them to, get a bit more motivated towards that. I know, not like the engage guys. If anything has changed your mind, just start experimenting and you will see the beauty of what data can do. And I didn't quantify a lot of things, return on investment. मैले हामीले पहिला गरेको प्रोजेक्टहरूको, होइन? It was not even possible to do in one podcast. होइन? तर like एउटा स्टेटमेन्ट छ नि त्यो, इफ अ प्रोडक्ट इज फर फ्री देन यु आर द प्रोडक्ट भनेर कि, होइन? फेसबुकले पैसा किन कमाइरहेको छ त? बिकज यु आर द प्रोडक्ट, होइन? अनि योर प्रोडक्ट, तिमी प्रोडक्ट हुनु भनेको तिमी डेटा हो. त्यही डेटा बेचेर फेसबुकले पैसा कमाइरहेछ, त्यही डेटा बेचेर गुगलले पैसा कमाइरहेछ भनेपछि जति पनि कम्पनी छन्, होइन, यु क्यान एक्चुअली रन यर सर्भिस फर फ्री if you are able to better utilize the data of your end consumer and provide them with right offer, and the world will be a whole different place. True. And don't be afraid that there will not be a case of robot के अरे रोबोटमा जस्तै के अरे रजनीकान्त पुरा बडी reinforcement learning भएर, होइन, start killing people. That'll hopefully not come. There'll still be a new job for humans to work with them as friends, to help them support. Ani the world is coming ahead with much more beautiful future, so watch out for that.
Awesome, awesome. And thank you so much for everyone. यति यहाँसम्म हेरिसक्नु भएको छ भने I know there are tons of takeaways to take from. As always, we are trying our best. किन भन्दाखेरि लकडाउन has hit every business. हामीलाई पनि एकदमै नराम्रोसँग हिट गरेको छ. But then we are not giving up. अनि so please motivate us through your likes, comments, subscribe होइन. अनि I think we read almost every comments. So कमेन्ट गरिदिनु भयो भने हामीलाई पनि थाहा हुन्छ कि हामीले कुन लेभलसम्म इम्प्याक्ट गर्न खोजिरहेको छ भनेर. सो त्यही नै हो हाम्रो स्पोन्सरहरूलाई सपोर्ट गरिदिनु सो द्याट वी गेट टु वर्क विथ मोर सच ब्रान्ड्स विल सपोर्ट अस टु क्रिएट अ कन्टेन्ट लाइक दिस. अनि अर्को जाँदा भन्दै वी आर कमिङ अप विथ अ न्यू प्लेटफर्म. हामी एउटा कस्तो प्लेटफर्ममा काम गरिरहेको छौँ भन्दाखेरि चाहिँ वी आर ट्राइङ टु ब्रिङ अल नेपाली audio content creators to one place, that is awaz.digital, aawaz.digital. The whole idea is to bring this Nepalese audio content together and to help these creators find audience and help audience find these creators and eventually maybe help brands to put their money in this in this creators with the power of data. Exactly. So we are trying to bring out this data. So actually हेर्नु होला, but Doers पनि as a podcast will be available on awaz.digital. So yeah, do support these amazing platforms that is coming in. यति भन्दै we will be back again with another podcast. You guys take care. Bye bye.